entrepreneur Shahapathi, the quite genius, the only to Jangla. Bhimsen Thapa was also anticipating moves in Atashitri Shati. He was also anticipating a lot of moves and he killed all his enemies. To sense Bhimsen Thapa late this was a world gun together, I'll get strong with Yuki on Bonsang. Jangla was truly a remarkable person and rather young when everybody had a. Data answer more than 70% of our viewers le channel subscribe ne garnu bhako chaina. So make sure you subscribe to the channel and hit that bell notification so that future videos tapai bata miss na hos. Okay, part 2 of a possibly part 3 series hune bhayo ni ta hamro. So hamro main goal hanu bhaneko chha Nepal ko economic history bujhna khoji raheko chhau. Tesko lagi hami agadi dekhi lyaera hamle mall kalin bata उन्होंने लिखी हुई कुछ अलग तक पूरा रहा है वाला तो त्यहाँ बड़ा मेरे अलग तक डेप्थ में डिस्क्राइब करेगा सो मैं मेरे लास्ट एपिसोड में कोट पर्वत नहीं रुपये को थे राइज ऑफ रानास जंग बहादुर सो त्यहाँ बड़ा फिर अगर ले उधर आई थिंक आज को मैं मोस्टली अलग तक इकोनॉमिक पूरा रहा अलग बेसी उनसे वाला है ना इकोनॉमी और लाइफ स्टाइल हिस्ट्री जियो पोलिटिक्स या पोलिटिक्स बुझने लाई आई थिंक सब एवटे चैप्टर हो मोर लेस एवं नबुझे अर्क बुझिंदन वाला सो आज हमारे क्या सुरू कर हामीहरु आज जङ्गबहादुरकै त्यही कोत पर्व ठ्याक्कै फिनिस भएर जङ्गबहादुरको राइज भयो सो एकचोटि मिनी रिभिजन अफ कोत पर्व अथवा लेट्स डु फ्रम पृथ्वी रियली क्विकली फाइभ मिनट टु ओके ओके सो हाम्रो आर्गुमेन्ट अहिलेसम्म के छ भन्दाखेरि पृथ्वी ले जितेको चाहिँ एउटा रेस जस्तो थियो म केही दिन अगाडि मात्रै एक्चुली कुचबिहार भुटानको बिचबाट हुँदै गुवाहाटी पुग्दाखेरि मलाई त्यो अस्तिको एपिसोडमा हामीले कुरा गरेको पनि ठ्याक्कै याद आयो होइन सो भुटानीहरू चुम्बी भ्याली थ्रु त्यही बेला अट्याक भएको छ हेर्नुहोस् होइन सो उनीहरूले अट्याक गरेर तिब्बत ट्रेडतिर तिब्बततिर जान लागिरहेको छ हामी भयो अनि बनारसको उसले गोसाईहरूलाई चाहिँ तिब्बत पठाएको थियो होइन बलवन्त सिंह चैत्य सिंहहरूको सो दुई तिनवटा किङडमहरू त त्यहाँ एक्टिभली चाहिँ तिब्बतको ट्रेड कसरी क्याप्चर गर्ने भन्नेमै थियो आइएम नट टकिङ अबाउट आसाम र कश्मीरवालाहरू होइन हाम्रो यही बिचकै हल्काले माथि माइक उठाइदिनु त टिल्ट माथि गर्नु भने माथि टिल्ट गर्नु ओके पर्फेक्ट ओके त्यसपछि तर त्यो रेस पृथ्वीनारायण शाहले विभिन्न तरिकाले उनले जिते उनीसँग वेपन आयो उनीसँग गोल्ड स्मग्लिङहरूबाट पैसा आयो होइन त्यसपछि हि बिकेम रिच काठमाडौँ जित्ने बित्तिकै फेरि त्यही भएर काठमाडौँ केटिक थियो त्यही भएर र उनले जति काठमाडौँ बुझेको न भुटानको राजाले थियो न उसले थियो होइन बनारसको तर एउटा कुरो के भयो भने कतिपय किताबहरूमा चाहिँ भुटानको राजासँग उनको मित्रता थियो भन्ने पनि भनिन्छ किनभने उनी पूर्वतिर धेरै हानेनन् कि सबभन्दा सरप्राइज के हो भने तपाईँको मेचीसम्म पुगेका गोर्खालीहरू त्यसपछि फर्केर आए होइन अभिमान सिंहहरू उनीहरू जो रामकृष्ण कुँवरहरू पूर्वतिर एट्याक गराएको थियो उनीहरू फर्केर आए गोर्खालीहरू पूर्वको पूर्वै गएको भए आसाम बर्मासम्म जान सक्ने स्थिति त थियो त्यतिको त्यतिखेर पावरफुल पनि थिएँ क्यापेबल सेम पावर उनीहरू फर्केर पश्चिमतिर अट्याक हान्न गए त्यसको अर्थ के हो भन्दा सिक्किम र भुटानप्रति सिक्किम त पछिसम्म नै उनीहरूले खान खोजेको जस्तो देखिन्छ रणबहादुर शाहलाई तपाईँलाई सिक्किमको इन्कम दिउँला भन्छ राजेन्द्रसँग कपालमा पनि सिक्किमको इन्कम चाहिँ दिने भन्ने हुन्छ इन्डिया जाँदाखेरि उनीहरूले ब्रिटिसहरूसँग कुरा गर्दाखेरि पनि बरु ब्रिटिसहरूले चाहिँ तिमीहरू सिक्किम हान्नु पाउँदैनौ भने हुन्छ र हामीले चाहिँ अलमोस्ट सिक्किम हान्ने नै कुरो गरिरहेको हुन्छौँ कि अलमोस्ट हानिसके जस्तो कुरा गर्छौँ त्यसको इन्कम राजालाई दिने बनारसमा बस्ने राजालाई दिने भनेर त त्यही त हो नि है तर पपुलेसन हेर्दाखेरि हामीले पूर्वतिर हान्दै गएको भए बर्मासम्म पुग्ने देखिन्छ किनभने उतापट्टिको मतलब पपुलेसन धेरै थिएन गोर्खालीहरूले यही स्ट्रेन्थ एकदमै बलियोसँग लैजाँदै गरे भए डाँडै डाँडा बर्मासम्म पुग्न सक्ने होइन थाइल्यान्ड च्याङमाईहरूसम्म पुग्न सक्ने स्थिति छ तर उनीहरू फर्केर त्यसपछि अनि पश्चिमतिर गए होइन 2224 हानेर पश्चिमतिर काश्मीर जाने भनेर अलमोस्ट काश्मीरसम्म पुगे इनफ्याक्ट कश्मीर हान्नलाई चाहिँ झन् बढी गाह्रो थियो जस्तो लाग्छ मलाई यसो सम्झिने हो भने तर उनीहरूले पूर्वतिर छोड्थ्यो त्यसो अर्थ चाहिँ मेबी भुटानसँग रिलेसन राम्रो भएर उनीहरूले टेम्पररीली होल्ड गरे हुनसक्छ होइन तर एनिवे गोर्खालीहरूको हातमा टिबेट ट्रेड आयो
पेपर मलाई पास टिबेट ट्रेड को अलमोस्ट एकाधिकार आयो प्रताप सिंह शाहको पालामा त्यो कोइनहरू सबै उनीहरूले फेरि टक्सारी गरे तिब्बतमा पठाए पैसा कमाए है ठुलो जङ्गलहरू हात पर्यो होइन यो पूर्वी तराईको रसिलो जग्गाहरू हात पर्यो सबै खालको चाहिँ एउटा वेल्थ आयो रणबहादुर शाहको बारेमा मैले तपाईँलाई योभन्दा अगाडि भने कि सबभन्दा ठुलो सरप्राइजिङ के थियो भने छ महिनाभित्र कालीगण्डकीबाट महाकालीकोसम्म र सात वर्षभित्र गढवालसम्म पुग्ने चाहिँ स्ट्रेन्थ जम्मा गरे यिनीहरूले गोर्खालीहरूले र देशभित्रै खानीहरू पत्ता लगाएर देशभित्रै होइन विदेशीहरू ल्याएर तोप बनाउने बन्दुक बनाउने होइन फलामको तामाको खानी सिसाको खाने कहाँ कहाँ छ भनेर पत्ता लगाउने भने त्यो बेला त्यति सजिलो भएन नि त कहाँ छ के छ भने त कसले थाहा थियो र होइन त्यो रूपमा चाहिँ उनीहरूको इन्डियासँग इन्डिपेन्डेन्ट ब्रिटिस इन्डियासँगै पहिला ब्रिटिस जस्तो बहादुर शाहको पालामा कलकत्ताबाट गन किन्न खोजा त हो तर पाइएन त्यसपछि अनि आफै बनाउनु पऱ्यो त्यो गरेँ सबै गरेँ र गन पनि म्यानुफ्याक्चर गर्न थाल्छ गरे गन बारु तोप सबै म्यानुफ्याक्चर गर्ने एउटा ह्युज आर्मी इन्डस्ट्री भयो र उता दिगर्चादेखि लिएर तल कालिम्पोङसम्म टिस्टा खोलासम्म यतापट्टि अलकानन्दसम्म पुरै मच हामी पुग्यौँ होइन त्यसै अलमोस्ट मेरो आँखाबाट त मैले हेर्नुहुन्छ भने नेपालको राज्य विस्तार जुन भयो त्यसमा पृथ्वीनारायण शाह चाहिँ सुपर ब्रेन भए होइन कोही मान्छे पनि 20 वर्षसम्म एकै ठाउँमा लागेर कहीँ ठोक्ने होइन राम्रो नराम्रो म भन्दिनँ तर सुपर ब्रेन हो होइन 20 होल लाइफ उसले चाहिँ डेडिकेट गरेर जिते हारहरूसँग उसलाई मतलब छैन ठोक्या छ फाइट गरिरहेको छ फेरि अलमोस्ट कतिपय ठाउँहरूमा यु इज सो सक्सेसफुल तपाईँ किनलकले अट्याक गरे ब्रिटिसहरूले होइन सिन्धुलीमा हराइदियो यतापट्टि आर्मेनियनहरूको लिडमा कलकत्ताबाट मिर कासिमहरूले अट्याक गरे त्यसलाई हराइदिए होइन त्यो भनेको इट्स मोर देन लक यु मस्ट बी भेरी गुड स्ट्राटेजिस्ट त्यो गर्नलाई त्यसपछि बहादुर शाहहरू आयो त्यस्तै भयो एकदमै यति फास्ट मुभ गरेँ बहादुर शाहको पालामा कि इट्स भेरी सरप्राइजिङ नोबडी कुड हेभ इमेजिन द्याट होइन त्यसपछि अनि बहादुर शाहको फल भएपछि हाम्रो पनि क्याम्पेनहरू चाहिँ डिरेल भयो अनि यङ अब भीमसेन थापाहरूको पालामा आइसकेपछि पुडीमा चाहिँ डिरेल भएर अनि हामीले लडाइँ हार्यौँ तर लडाइँ हारे पनि त्यो आर्म इन्डस्ट्रीहरू गइराखेको थियो र एउटा मेजर समस्या के थियो भने बहादुर शाहको पालामा 1793 हामीले एउटा संविधान जस्तो एउटा 20 पोइन्टको चाहिँ 20 पोइन्ट एउटा डिरेक्टिभ्स जस्तो होइन त्यो इस्यु गरेको थियो संविधान हुने कि त्यही थियो कानुन हुने कि त्यही थियो देशमा 20 पोइन्ट्स मात्र 20 पोइन्ट्स डिरेक्टिभ भन्नु त्यो बहादुर शाहको द्याट्स इट तपाईँ देश त तपाईँ त्यतिकै त चल्दैन नि त देश मान्छे काटेर मात्रै सिद्धान्त नभइकन त देश चल्दैन जस्तो नेपालियनहरू भन्यो भने के तपाईँ मैले जितिसकेपछि म राजा हौँ यो ठाउँ जितेँ अब यो मेरो कानुन हो यो अनुसार तिमीहरू गर नगर्नलाई काट्छु भन्ने हुन्छ नि त त्यस्तो चाहिँ हामीले ठ्याक्कै कानुन दिन सकेन इभन ब्रिटिसहरूले दिन सक्थ्यो दिए होइन इन्डियामा प्रिमच तर हामीहरूले चाहिँ कानुन बिना नै एक अर्थमा देश चलाइरहेको थियौँ केही अब केही टेन्टेटिभ अग्रिड होइन अब महाभारतको सिद्धान्त यताउता भन्न त बनाउँला तर जुन रिटर्न कोडहरू हुनुपर्ने हो त्यसमा चाहिँ त्यही एउटा रफ थियो होइन अनि त्यो भयो भीमसेन थापाको पालोमा हामीले कुरो गरे अनुसार तर पिस एकछिन एउटा अलिकति अगाडि लगिहालौँ है जस्तो कि पृथ्वीनारायण शाहको कुरा गर्नुभयो होइन नट जस्ट ब्रुट फोर्स मात्र होइन कि हि वाज अ भेरी गुड स्ट्राटेजिस्ट अगाडिको एपिसोडमा हामीले डिस्कस गरेको थियो उहाँ चाहिँ किताब पढ्न पनि रेडी हुनुहुन्थेन काइन्ड अफ रस थियो सो यो जुन एउटा ट्याक्टिकल पर्सपेक्टिभबाट सोच्ने थिङ्किङ क्यापेबिलिटी हाउ डज इट कम जेनेटिक्स त भन्न मिल्दैन होला त्यो इन्भाइरोमेन्ट हो कि के कसरी चाहिँ त्यो भयो होला त दिस इज अ सरप्राइज एक्चुअली मलाई चाहिँ मलाई के लाग्छ भने यो कहिले काहीँ के हुन्छ भने तपाईँको जिनियसहरू आउटलायर पनि हुन्छ अब मिलिट्री जिनियस भयो भने अनि उनको चाहिँ मान्छेहरू छान्न सक्ने हेर्न सक्ने क्यापेसिटी होला सायद अथवा अपर्च्युनिटी ठ्याक्कै देखेर अट्याक गर्न सक्ने अनि अर्को चाहिँ यु युज विलिङ टु टेक रिस्क मैले भने राजा भएपछि नेक्स्ट इयर चाहिँ बनारस जानु चाहिँ मेरो लागि त्यो ठुलो ग्रो थियो कि र अनि नुवाकोटको स्ट्राटेजिक पोइन्ट पत्ता लगाउनु यतापट्टि नाल्दुमहरूको स्ट्राटेजिक पोइन्ट पत्ता लगाउनु कुती र केरङको ट्रेड कब्जा गर्नु मकनपुर कब्जा गर्नु दिस इज अल भेरी भेरी मतलब भेरी भेरी गुड के भेरी एक्सलेन्ट स्ट्राटेजी यदि इफ युर गोल इज टु क्याप्चर काठमाडौँ भ्याली सो जुन एउटा नेगेटिभ ट्रेड थियो अफ बिङ ऱ्यास यो केसमा चाहिँ इट वर्क फर हिम किनभने चाहिँ अगेन हि बिकेम अ रिस्क टेकर
त्यो रिस्क लिन्छु भनेर पनि त्यतिखेर रियलाइज गरेको थिएन होला. इट वाज जस्ट अ ऱ्यास डिसिजन अनि इट वर्क आउट फाइन फर हिम. हेर्नुहोस् इतिहास भनेको लकरले बनाउनु थियो नि. अलट अफ मान्छेहरूले रिस्क लिइराखेको हुन्छ, त्यो रिस्क काम गर्दैन. अब केही जिनियसहरूले लिएको क्यालकुलेटेड रिस्कहरूले दे वर्क आउट होइन. तपाईँ मकवानपुरमा जाँदाखेरि उसले त्यो सैनिकलाई काट्दाखेरि अर्कोले उसलाई काट्दै अब सकिसकेको थियो गेम हो होइन. त्यही त हो नि तपाईँको होइन. अब यतातिर कालु पाण्डे काटिँदाखेरि, कालु पाण्डे मर्दाखेरि ऊ लकले मात्रै बाँच्यो हो कीर्तिपुरको अट्याकपछि. अलट अफ दिस थिङ्स होइन. त्यो एउटा सानो गोर्खा त हो नि. जयप्रकाश मल्लहरू अलिकति मात्रै बलियो भएको भए यी जम्मालाई सिद्धाइदिन्छ भनेर जोसेर गए भए सकिन नि सक्थ्यो. र यो भित्रको भ्यालीभित्रको आफ्नै इन्टर्नल जुन स्ट्रगल थियो, जुन एउटा हिसाबले नयाँ किङ नै कसलाई ल्याउने काइन्ड अफ एउटा प्रपर लिडरको जुन खाँचो थियो, इट जस्ट वर्क आउट पर्फेक्टली फर हिम एज वेल. किनभने अलरेडी टर्मोइलमा भइरहेको, मोरलेस टर्मोइलमा भइरहेको एउटा ठाउँमा एभ्रिथिङ जस्ट अलाइन्ड भएको जस्तो हो. एक्ज्याक्टली एक्ज्याक्ट. ऊ भक्तपुरमा एक वर्षभन्दा बढ्दा बसे पनि हो. फेरि यिनीहरू ठ्याक्कै काठमाडौँको वेस्टर्न नेबर हो नि. यिनीहरूलाई काठमाडौँको समय आन्ध्रमुडी थाहा थियो. अनि काठमाडौँको डाइभर्सिटीलाई काठमाडौँले स्ट्रेन्थको रूपमा युज गर्न सकेन. काठमाडौँ खसहरू थिए, किराँतीहरू थिए, काठमाडौँमा मुस्लिमहरू थिए, ट्रेडरहरू थिए, जम्मै थिए नि. अनि अब तर कस्तो भइदियो भने दे जस्ट कुड नट म्यानेज इट. भक्तपुर फेरि वेल म्यानेज्ड थियो होइन. लामो रन गरेको किङ थिए तर स्ट्राटेजिक थिएन तिनी. फेरि पिसफुल बडी भयो होइन उनको चाहिँ त्यो अलिकति गर्ने. तर अब यतापट्टि ललितपुर र काठमाडौँको चाहिँ केएस केएस भयो. त्यसैले ओपनिङ दियो कि गोर्खालाई छिर्ने बाटो दिइदियो. अनि त्यसमा तपाईँले यदि तपाईँ आफ्नै मित बाउला गएर ठोक्न तयार हुनुहुन्छ भने होइन, जहाँ गएर बसिया छ तपाईँ मान्छे पऱ्यो भने म मार्न काट्न छाला काट्न जे गर्न पनि तयार छु भने आफ्नै भाइहरूलाई लगेर मार्न तयार हुन्छु भनेर त्यो ब्रुटालिटी होइन. त्यो भइसकेपछि वीरभज्ञ वसुन्धरा भन्छ कि त्यो त्यो होइन स्ट्रेन्थ त्यो लेभलको. अब अरू अरू राज्यहरू पनि धेरै. आजको दिनमा नेपाल स्वतन्त्र भएर किन बस्यो भन्दाखेरि इन्डियाको नै सर्टेन इनिभिसन छ. फ्याटोले अट्याक गर्न खोज्दैन, चाइनाले पनि खोज्दैन. हामीलाई चाहने भने अमेरिकाले पनि अट्याक गर्न सक्छ होला आकाशबाट, तर उसले गर्दैन नि त. पहिला पनि त्यस्तै गरेर राज्यहरू बसेका थिए. भइहाल्यो, यसले चलाइदिउँ छोडिदिउँ भनेर भन्यो. तर हि वाज नट लाइक द्याट होइन. उनले के भने, मलाई यो काठमाडौँ आइएम गोइङ टु क्याप्चर इट, दिस इज टु भल्नरेबल र मेरो इस्टर्न नेबरहरू हो अनि मैले यिनीहरूलाई खान सक्छु भन्ने कन्फिडेन्स आयो होइन. अनि वरिपरि उसको ठाउँमा भएको गाउँहरू बिस्तारै कब्जा गर्दै टु इट. एनिवे, सो वी वेन्ट टु भीमसेन थापा. भीमसेन थापाको फाला चाहिँ एडमिनिस्ट्रेटिभ रिफर्म हुनुपर्ने भएन, तर ट्रेडमा चाहिँ बेनिफिट गराएको थियो उनले. त्यही भएर भीमसेन थापा लिभ्ड अ लग्जुरियस लाइफ. तर भीमसेन थापा मात्र होइन, गोर्खालीहरू मैले केही मेजर परिवारहरू भने जसको छोराछोरीहरू चाहिँ त्यो बेला काजीहरू थिए, दे अल लिभ्ड लग्जुरियस लाइफ. उनीहरूको राम्रो पैसा भयो, ट्रेडहरू बढ्दै थियो. सुरुको स्पेसली सुगेली सन्धिपछिको 10 वर्षको ट्रेड एकदम राम्रो भएको थियो. इम्पोर्ट एक्सपोर्टहरू सबै टिबेट ट्रेडहरू राम्रो भएको थियो. तर के भयो भने राजा हुर्किसकेपछि राजाको फ्यामिली ठुलो थियो, उनलाई नै पैसा चाहियो. अनि भीमसेन थापा फल भयो. त्यसपछि सक्सेसनमा एकपछि अर्को गरेर प्रधानमन्त्रीहरू चेन्ज भए. हामीले रणजङ पाण्डे, हामीले रङ्गनाथ पौडेल, फतेजङ शाह, माधव सिंह थापा, त्यसपछि गगन सिंहको राइज, अभिमान सिंहहरूको यिनीहरूको राइजको बारेमा एकछिन कुरा गऱ्यौँ होइन. तर एट द एन्ड अफ द डे रणजङ पाण्डे अलमोस्ट किल्ड, भीमसेन थापा अलमोस्ट किल्ड, किनकि सुसाइड गरे दुइटाले. तर त्यसपछि चाहिँ फेरि गोली हान्न सुरु भयो. त्यसपछिको प्राइम मिनिस्टरहरू चाहिँ माधव सिंह थापा वाज सट, फतेजङ शाह वाज किल्ड होइन. अनि रणवीर के अरे त्यसपछि अनि रङ्गनाथ पौडेलको त बाहुन भएको हुनाले कुरो भएन. र कोत पर्व भयो गगन सिंह त्यसपछि राइज गर्न खोजेको आउटसाइडर हुनर मैले कुरा गरेँ. यो क्याटिक 10 वर्ष भयो. तर के भने मेन यो 10 वर्ष किन यसरी यस्तो क्याटिक भयो भन्दाखेरि, जुन 1893 1992 1903 समय भनौँ, किन यस्तो केआटिक भयो भनेर भन्दा, राजा हुर्किएर भीमसेन थापाको स्पेसली नखोज्यो. भीमसेन थापा बुढो भइसकेका थिए. उनको यो
अ लायन इन विन्टर भन्छ है कहिलेकाहीँ तपाईँ बुढो बुढो भइसकेपछि अहिले हामी देख्छौँ नि बुढा नेताहरूलाई पार्टी कन्ट्रोल गर्न सजिलो हुँदैन भने जस्तै हो कि होइन एक अर्थमा यङहरू धेरै अब ऱ्यास हुन्छन् होइन यो त्यो अब बुढाहरू हामी मान्दैनौँ भने जस्तै त हो नि जुन कुरो भीमसेन थापा आफैले गरे होइन दामोदर पाण्डेलाई सिद्ध्याए त्यस्तै गरेर चाहिँ भीमसेन थापा बुढो भइसकेपछि धेरै मान्छेहरूलाई का महत्त्वाकाङ्क्षाहरू सम्बोधन गर्न सकेनन् होला उनले त्यो भइसकेपछि फेरि यङ मान्छेहरूले उनको उनलाई विक बनाउँदै गए इभेन्चुअली दे प्रिभेल्ड होइन र कोतपर्व चाहिँ एउटा एकदम स्ट्रेन्ज छ मैले आई थिङ्क लास्ट टाइम हामीले कुराकानी गऱ्यौँ पनि कोतपर्व भनेको राति 10 बजे गगन सिंहको मर्डर भयो होइन यो सभापति नजिकै बस्ती दरबारबाट धेरै पर थिएन अनि रानी कान्छी रानी राजेन्द्रको कान्छी रानी अनि उसलाई उसको घरमा जान्छन् राति 10 बजे सुसारीहरू लिएर गइन् भन्ने मर्डर भएको न्युज पाएपछि पाउनु बित्तिकै राति 10 बजे होइन चिराग बालेका सुसारीहरू वरिपरि लगाएर जान्छन् गएर अनि गगनको वाइफहरूलाई तिमीहरू कोही सती जाने होइन भनेर भन्छन् होइन अनि तिमीहरू सबैको जलाउने यसको जलाउने खर्चहरू क्रिया खर्च जति सबै के अरे अन्तिम संस्कारहरू खर्च चाहिँ राज्यले बेहोर छ भनेर भन्छन् र तिमीहरू पिर्न मान बाई टुनाइट यसको मर्डर पत्ता लगाएर त्यसलाई ठिक पार्छ भनेर भन्छन् होइन उनी फर्केर आउँदा जङ्गबहादुर चाहिँ तिनवटा आफ्नो रेजिमेन्टसहित वेट गरेर आउँछ ठ्याक्कै दिस इज अ भेरी बिग सरप्राइज एक्चुअली इट कुड बी अ गिभ अवे कुन सर अरू कोही रेडी छ नि जङ्गबहादुर रेडी छ भनेपछि हि एन्टिसिपेटेड मुभ्स र पृथ्वीनारायण शाहपछि यदि कोही जिनियस थियो भने इट वाज जङ्गबहादुर भीमसेन थापा वाज अल्सो एन्टिसिपेटिङ मुभ्स इन 1863 त्यो चाहिँ 1863 रणबहादुर शाहको मर्डर भएको रातमा चाहिँ हि वाज अल्सो एन्टिसिपेटिङ अ लट अफ मुभ्स एन्ड हि किल्ड अल हिज एनिमिज होइन त्यो त्यो सेन्समा चाहिँ भीमसेन थापाले 30 वर्ष होल्ड गर्न सके भएर अलिकति स्ट्रङ नै थियो कि भनेर भन्न सकिन्छ तर जङ्गबहादुर वाज ट्रुली रिमार्केबल पर्सन होइन के भन्दा त्यो बेलामा 13 जना काजीमध्ये बेसिकल्ली 12 जना काजी या त मर्डर भयो या त भागे त्यो राति तर के हुन्छ भने तपाईँको राति रानी त्यहाँ बस्छ रानी त्यहाँ बसेपछि जङ्गबहादुर के हुन्छ भने ल सबै हजुरको हुकुमले जे जे भन्नुहुन्छ म गर्छु पिर्न मान्नुहोस् भनेर भन्छ होइन त्यसपछि सबै भारदारहरूलाई कोतमा बोलाउँछन् बसन्तपुरभित्र अनि बोलाइसकेपछि रानीले के भन्छ त्यो बिरकेश्वर पाण्डे भन्ने यो फटाएको मान्छे छ यसलाई बाँध्नु भनेर भन्छ होइन त्यसपछि अभिमान सिंह राणा जुन चाहिँ अर्को त्यो काजी र उसको अन्डरमा चाहिँ पल्टनहरू 3 पल्टन थियो क्यारे 2-3 पल्टन डिपेन्डिङ अन हु यु रिड उसलाई चाहिँ तरबार दिएर रानीले के हुन्छ भने त्यहाँनिर बाँधेर राखेको हुन्छ बिरकिशोर पाण्डेले र काटिदिनु भन्छ उहाँ चाहिँ किन सस्पेसनमा पऱ्यो त पहिला त्यहाँनिर यसो रिमर हुन्छ बिरकिशोर पाण्डेहरू यिनीहरू चाहिँ अहिले पहिला के उपेन्द्रको कोठामा गएर के सल्लाह गरे भन्ने रानीले सुनिरहन्छ त्यही भएर चाहिँ यो चाहिँ अब प्यालेसभित्रको होइन अब त्यहाँ चाहिँ एउटाले अर्कोलाई कुरा लगाउँदा लगाउँदै रानीलाई चाहिँ सबभन्दा बढी शङ्का यही बिरकिशोर पाण्डेले गगनलाई मारे हो भन्नुहुन्छ तर गगन सिंहको नो बडी वाज अ फ्रेन्ड एट द टाइम मैले तपाईँलाई योभन्दा अगाडि भने नि तपाईँको त्यो भनेको सबभन्दा फ्युडल एरिस्टोक्रेटिक सोसाइटी हो गोर्खा भनेको त्यो बेलामा त्यो बेला काजी हुने भनेको त्यही 5-6 फ्यामिलीको मान्छेहरू मात्रै सही गर्थ्यो त्यसरी लिन्छ होइन तपाईँ योभन्दा अमरसिंह थापाको फ्यामिलीहरू कालु पाण्डे अथवा काला पाण्डे गोरा पाण्डे भनेर छन् वंशराज पाण्डेहरू यिनीहरूको फ्यामिलीहरू जसवन्त भण्डारीको फ्यामिलीहरू त्यसपछि भीमसेन थापाको फ्यामिलीहरू अनि चौतरियाहरू पृथ्वीनारायण शाहको फ्यामिलीहरू द्याट्स इट त्योभन्दा बाहिरको मान्छेहरूलाई नोकर जस्तो थियो होइन अस्तिसमा छाता ओढेर हिँड्ने रणेन्द्र र वीरेन्द्र हुने त्यो रानीको 2 छोराहरूलाई पढाउने अथवा यसो केही सिकाउने ए चियाले रहेछ भन्यो भने ल्याउने चिया खान्थे खान्थेनन् होइन तर यु गट द पोइन्ट होइन त्यो मान्छे सडनली काजी भएर छेउमा बस्दैछ थिङ्क अबाउट इट होइन दलभञ्जन पाण्डे बुढो मान्छे छ ऊ काजी छ भीमसेन थापा पालादेखिको फ्रेन्ड हो एकदमै रणजोर थापा अमरसिंह थापाको सँगै चाहिँ उहाँ के अरे उहाँ गढवालमा फाइट गरेर मान्छे काजी छ एन्ड देन यु हेभ दिस नो बडी किन भन्दाखेरि गोरखपुरबाटै बिहा गरेर ल्याएको एउटा रानी उसले चाहिँ उसलाई मन पऱ्यो उसले काजी बनाइदियो सो पिपल सेड वी डोन्ट एक्सेप्ट हिम सो फतेह सिंह वाज अगेन्स्ट गगन सिंह नो बडी लाइक हिम मान्छेहरूले के भन्नु रानी र गगन सिंहको बिचको रिलेसनसिप छ भने विच डजन्ट लुक गुड के अरे ट्रु किन भन्दा रानीको एज लेस देन 30 थियो होला 20 समथिङ उसको 51 थियो होइन त एउटा रफ फ्यामिलीबाट आएको मान्छे रानी फल इन लभ हुने सम्भावना त मैले देख्दिनँ खासै होइन तर मान्छेहरूले के भन्दा भने अब फेरि कस्तो भने वुमनहरू एकदमै एसर्टिभ एकदम स्ट्रङ हुने बित्तिकै
नेपालमा त्यो बेला पनि होइन नैतिक विचलनको आरोप लगाउने अथवा फाइनेन्सियल मिसम्यानेजमेन्टको आरोप लगाउने त इट्स भेरी कमन, संसारभरि नै कमन हो. सो सी वाज अक्युज अफ द्याट. तर हर प्राइमेरी इन्ट्रेस्ट मैले योभन्दा अगाडि नि भने सबैले के भन्थ्यो भने त्यो कुलचन्द्र शाहहरू जसलाई चाहिँ जसरी पहिला आँखा फोरेर राजाको यो युवराज नभनौँ के अरे राजकुमारहरू काठमाडौँमा आँखा फुटेका राजकुमारहरू थिए के भन्दा प्यालेस स्ट्रगलमा आँखा फोर्दिने नमारेकालाई आँखा फोरेर छोडिदिने. सो त्यहाँ के थियो भने अब राजा नै उसको उनीहरूको बाउ नै राजा भएको हुनाले मारी त नहाल्लान् तर दुइटालाई आँखा फोर्ने रानीलाई तिब्बत बगाइदिने यस्तै यस्तै के के भोट बगाइदिने यस्तै यस्तै चाहिँ कुराहरू भइरहेछ भन्ने चाहिँ रानीलाई थाहा थियो. त्यही भएर सी वाज भेरी भेरी सिनिकल लेडी. सी वाज लिभिङ इन अ लट अफ फियर. म लास्ट टाइम भने नि साम्राज्य लक्ष्मी वाज भेरी डोमिनेन्ट. राजा पनि डराउने थियो पहिला जेठो यो सुरेन्द्रको आमा होइन यो खान्छेको अब तपाईँको माइत गोरखपुर भएको हुनाले कोही बेला प्रोटेक्ट गर्ने मान्छे थिएन होला यहाँनिर. सी कुड नट ट्रस्ट एनीवन. माथुर सिंहलाई ट्रस्ट गरेर लिएर आएको हि बिट्रेड हर. र सी वाज लिभिङ इन एक्स्ट्रअर्डिनरी फियर फर अल लाइफ, फर अल हर लाइफ. छोराहरूको के हुन्छ थाहा थिएन. सो सो वेन सी बिकेम पावरफुल सी वान्टेड टु यु नो मेक स्योर कि थिङ्स गो हर वे होइन. सो सी वाज भेरी बाइ द वे द ओन्ली थिङ द्याट protected her was her beauty. She was very attractive. And then, so attractive lady. Anyway, so by the time Kothpur was, Kothpur was angel samajhe, to rati ko kura man bhannai thiye haina, Birkishwar lai marde bhanera bhane, Abhiman Singh chai Birkishwar bata ma jandakhari, raja ni tyahi huncha, sabai tyahi huncha, ani usle raja lai garva huncha, should I kill him? राजाले यतिकै त इन्भेस्टिगेसन नगरिकन कसरी मार्ने यो त पुरानो वार्ताहरू हो भन्नु भन्छ होइन. उसलाई बाँधेर राखिरहेछ कोतमा होइन मौलो जस्तो गरेर. अनि राजाले के भन्छ, राजा वाज अल्सो भेरी अफ्रेड एट द टाइम. त्यो बेला चाहिँ राजा पनि डराएको थियो. उसले के भन्छ भने गेस वाट बोइज आई डोन्ट सी फतेजङ अराउन्ड होइन. फतेजङ यहाँ छैनन् प्राइम मिनिस्टर वाइज म्यान होइन अलिकति पाको मान्छे चाहिन्छ. सो उसको बसाइ चाहिँ यहाँ नयाँडिटी दरबार नजिकैतिर होइन इफ नट इन साइड. म गएर फतेजङलाई बोलाएर लिएर आउँछु भनेर राजाले चाहिँ एउटा स्पल अन्टोराज लिएर फतेजङलाई चाहिँ बोलाउन जान्छन्. फतेजङलाई चाहिँ ल तिमी जाऊ भनेर भन्छन् कोतमा बसन्तपुरमा. देन हि मेड अ मिस्टेक. हि डिड नट गो ब्याक टु कोत. बसन्तपुर गएन नयाँडिटबाट. इक्विट एप गर्नु दिएर होइन एन्डिटबाट उनी चाहिँ लैनचोर जान्छन् राजा. त्यहाँ चाहिँ ब्रिटिस एम्बेसडर त्यो बेलामा रेजिडेन्ट भन्थ्यो नि ओट रेजिडेन्टको एसिस्टेन्ट रेजिडेन्ट चाहिँ ओटली भन्ने मान्छे थियो. बाथको रोगी बिरामी भएर बसिरहेको मान्छे ऊ एक्लो गोरु मान्छे थियो त्यो बेला त्यहाँनिर. एटलिस्ट मेन मान्छेमा ऊ मात्रै थियो. त्यो एम्बेसडर थियो रेजिडेन्ट थिएन. राति मध्यरात 12-1 बजेतिर उसलाई बोलाउनु भएर जान्छ राजा. अनि उतापट्टि चाहिँ उसले के भने उनीहरू कस्तो छ भने पहिला ब्रायन हड्सन रेजिडेन्ट हुँदाखेरि चाहिँ राजा ब्रायन हड्सनहरू एकदमै राति पनि रातभरि बस्ने होइन गफसफ गर्ने चलन थियो. तर ब्रायन हड्सन चाहिँ नेपालको राजनीतिमा एकदमै धेरै इन्गेज्ड भयो भनेर ब्रिटिसहरूले चाहिँ बेसिकली उसको एक्सटेन्सन गर्दैनन् त्यसपछि. सो ब्रायन हड्सनले काठमाडौँ छोडिसकेपछि नयाँ रेजिडेन्टहरू चाहिँ उनीहरू नेपालको आन्तरिकमा चाहिँ राजालाई मान्ने तर हस्तक्षेप नगर्ने. पहिला ब्रायन हड्सनले जस्तो फतेजङ शाहहरूको मिनिस्ट्रीलाई नै ब्रिटिस मिनिस्ट्री भन्छ. रणजङ पाण्डेलाई हटाउन एक्टिभली लाग्यो त्यो बेलामा होइन. सो इभन मिनिस्टर चुज गर्नेमा लागेको त्यस्तो देखिन्छ. वेयर एज नयाँ रेजिडेन्ट चाहिँ डिन्ट केयर होइन. तर त्यो चाहिँ ठ्याक्कै अफिसियल ब्रिटिस पोलिसी थियो. जेसुकै होस् यो गोर्खालीहरूको हामी वी डोन्ट इन्टरभेन भन्ने थियो होइन. त्यो रेजिडेन्ट मतलब एसिस्टेन्ट रेजिडेन्टले चाहिँ राजालाई अलमोस्ट ह्युमिलेसन कुन सेन्समा गऱ्यो भने भेट्नु गएन कि. उसले मुन्सीलाई पठाइदियो अनि म यहाँ बाथरुम लगाएर बसेको छु म सक्दिनँ भने राजै आयो भने म भेट्दिनँ भने विच आई थट वाज ब्रायन हड्सन वुडन्ट ह्याभ डन द्याट. अनि राजाले चाहिँ त्यही मुन्सीलाई नै भन्दिनँ हाम्रो यहाँ अलिअलि डेन्जरस सिचुएसन छ म चाहिँ त्यही इन्फर्म गराउन आएको. यदि मेरो विषयमा राजा प्लान के थियो भने त्यो गोरालाई लिएर गयो भने त्यहाँ मार्काट नहोला भन्ने थियो होला होइन. त्यो भनेर राजाले भन्छ भने यताउता बिस्तारै टहलेर बसन्तपुरमा आउँछन्. बसन्तपुरमा बाई द टाइम द किङ अराइभ्स
32 पिपल होइन 32 एटलिस्ट 32 चाहिँ मेजर अफिसरहरू मरिसकेको हुन्छ के भयो भन्दाखेरि भित्र कसरी चाहिँ त्यो सिचुएसन प्रेसर कुकर जस्तो भयो त भन्दाखेरि फतेजङ फर्केर गयो फतेजङ फर्केर गइसकेपछि चाहिँ अभिमान सिंह फतेजङ र दलबन्धन थियो अघि मैले भने नि त्यो वाइज थ्री बुढापाका जस्तो उनीहरू तिनीहरू चाहिँ रानीलाई सम्झाउन उनीहरू तिनीहरू झान्ला हुन्छ होइन बिरकिशोर बाँधेर राखेको हुन्छ त्यही बेलामा चाहिँ समन एक्चुअली अब मोस्ट लाइकली जङ्गबहादुरको मान्छेले त्यो तिनवटालाई सुट गरे हुन्छ एट द सेम त्यही बेला त्यही बेला जङ्गबहादुर पनि एक्सचेन्जमा गगन सिंह जस्तै यङ होइन अब यो चाहिँ अपस्टार्ट थियो होइन त्यही भएर जङ्गबहादुरको पनि उनीहरूको पनि जङ्गबहादुरप्रति धेरै पोजिटिभ फिलिङ नहोला माथुहरूलाई मर्डर गरेको पनि यसैले हो भन्ने फिलिङ पनि थियो होला अब अलिकति चाहिँ के भन्छ भन्दाखेरि यो मान्छेको धेरै सिद्धान्त भए केटा होइन है भन्ने फिलिङ चाहिँ थियो होला दिस इज वाट आई मिन यु क्यान थिङ्क होइन तर अनि सम अन सर्ट अल दिस थ्री पिपल त्यो भर्याङबाट माथि रानीलाई भेट्न जाँदाखेरि तलबाट सो यो कसरी अनफोल्ड हुन्छ किनभने चाहिँ एकजनालाई बानी रहेको छ त्यहाँ रानी पनि छ फतेजङ फर्केर आइरहेको छ अल अफ सडन तिनजनालाई कसरी सुट गर्छ भने तिनवटा वाइजमा अब सो एउटा के छ भने इट्स भेरी त्यहाँनिरको भित्रै नेरेटिभ्सहरूमा चाहिँ अब कन्सिस्टेन्ट स्टोरीहरू चाहिँ छैन भित्रको डिफ्रेन्ट भर्जन्सहरू छ मलाई लाग्छ त्रिरत्न मानन्द सरले या कसरी एकजना इतिहासकार उहाँले चाहिँ इज ट्राइङ टु रियली रिकन्साइल अल अफ भर्जन अफ स्टोरिज होइन तर एउटा नेरेटिभमा तपाईँलाई भन्छ जुन अलिकति मलाई कन्भिन्सिङ लागेको छ द थ्री वाइज मेन दे सेट डाउन अनि उनीहरूको सस्पिसन गगन सिंहप्रतिको सस्पिसन भनेर जङ्गबहादुरको बारेमा केही भाव हुनसक्छ होइन अनि जङ्गबहादुरको वरिपरि फेरि सबै जङ्गबहादुरको आर्मी मात्रै छ होइन उसको रेजिमेन्ट मात्रै छ नि त वेपन लिएर आएकोहरू अनि त्यो भएको हुनाले दे प्रोबब्ली वान्टेड टु टेल क्विन समथिङ अबाउट जङ्गबहादुर ओके होइन अनि त्यसपछि क्विन माथि बसिरहेछ तल बाँधेर रहेछ अनि अब क्विन वाज इन्सिस्टिङ बाई द वे एकपल्ट त क्विनले आफैले मै काट्छु भनेर नि झऱ्यो भन्छ होइन सो मै काट्छु भनेर तरवार लिएर झऱ्यो नि र उसलाई रोकेर तपाईँ माथि बस्नुहोस् विल सेटल दिस थिङ भनेर चाहिँ भन्यो अनि छ त्यहाँनिर होइन सो समहाउ त्यो तिनजना वाइज ओल्ड म्यानहरू उनीहरूले चाहिँ दे मस्ट हेभ डिस्कस समथिङ कि जङ्गबहादुर डिड नट लाइक होइन समथिङ मे हेभ ह्यापन तर उनीहरूलाई गोल्ला होइन त्यसपछि अभिमान सिंह युज नट डेड गोल्ला एकदमै होइन सो युज नट डेड ऊ चाहिँ युज ट्राइङ टु रन अवे अनि रन अवे गर्दाखेरि उसको फेमस कोटेसन चाहिँ ढोका नजिकै पुगेर उसले चाहिँ साथी मतलब के अरे गगन सिंहको हत्या र जङ्गी हो भनेर कराउँछ भन्छ होइन तर देन युज किल्ड होइन कुकुर तरबारले हानेर युज किल्ड बाई वान अफ द जङ्गबहादुर ब्रदर्स होइन सो जङ्गबहादुरको रेजिमेन्ट मात्र वेपन लिएर आएको थियो अरू कोही पनि सो हि वाज सो प्रिपेयर्ड रानी फर्केर आउनुभन्दा अगाडि नै तर सस्पेसन उमाथि किन गएन त मैले भने नि हि वाज मेनिपुलेटिङ अल द इमोसन्स अभिमान सिंह वाज सस्पेक्टिङ हिम है उसले चाहिँ मेरो मान्छे नि म बोलाउँछु भने हुन्छ तर जेनरली के हुन्छ भने तपाईँको दरबार हुँदाखेरि वेपन लिएर जाने त कसैले पनि गर्दैन आई थिङ्क इट वाज इभन ब्यान्ड होइन किनभने पहिला माथुर सिंह जाँदाखेरि पनि इट डिन्ट क्यारी वेपन्स होइन त्यो दरबार एरिया त दरबार भयो नि त कोतभित्र छिर्ने भन्ने कुरो भयो नि त होइन सो अरू बाहिर चाहिँ बरु अरूका पल्टनहरू किन आएनन् भन्न सकिन्छ तर बाहिर चाहिँ अल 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 जङ्गबहादुरस होइन सो एनिवे त्यसपछि तपाईँ भित्र छिरिसकेपछि अनि उसको छोरा फतेजङको छोरा यङ छोरा जेठो छोरा आई थिङ्क खड्गो विक्रम शाह जस्तो लाग्छ मलाई उसको नाम हि वाज देन किल्ड किनकि बाउ मरेपछि अनि यी अल्सो बिकेम भेरी एङ्ग्री होइन त्यसपछि कसो भने चौताराहरू यिनीहरू जम्मै चाहिँ यसै मर्ने उसै मर्ने भनेर तिन चारजना घरहरू काटिसकेपछि अनि मारकाट हुँदाखेरि सरप्राइजिङली जङ्गलको सबै भाइहरू सर्भाइभ गर्छ सो त्यो दे मस्ट बी एक्स्ट्रा प्रिपेयर होइन मेबी सानो सानो चोट भयो मात्र के कुरो लाग्छ होइन त्यो हातमा तर प्रिमच एभ्रीबडी सर्भाइभ्स छजना दाजुभाइ अनि अरू सबै त्यहाँनिर मरे सो बाई द टाइम राजेन्द्र कम्स ब्याक हि वाज सक्ड तपाईँको लामो समयदेखि सानो हुँदादेखि बसेको मान्छेहरू सबै डेड रगत बगेको छ टाउको छ जम्मा छ इट वाज सबैको टाउको छ धड छ होइन थिङ्क अबाउट इट होइन कस्तो सिचुएसन थियो होला गोप्रसाद शाह के हो त्यो मतलब होइन हिजो जम्मै क्रिम अफ द क्रिम इट द्याट वे
जम्मै त्यो बेलामा तपाईँ काजीहरू मन्त्री होइन नौदेखि तेह्रजनासम्म हुनेमा तपाईँले हेऱ्यो भने त्यही राति सात आठजना मरेछ होइन बाँकी भागे यस्तै यस्तै भएको छ कि त्यो एकजना बिरदोज बस्नेत हुने चाहिँ पछि मर्छ 45 दिनपछि त्यो भण्डार खालमा सबै मरिसकेपछि रानीले के भन्छ देन जङ्गबहादुर गोज टु क्विन होइन उसले के भन्छ भने अल युर एनिमिज आर फिनिस्ड एन्ड आई विल प्रोटेक्ट यु एन्ड आई एम युर पर्सन एन्ड आई विल प्रोटेक्ट यु एन्ड युर प्रिन्स मतलब प्रिन्सहरूलाई पनि रानी एक्चुअली अब रानीको यस्तो छ कि त्यो कुरामा रानीको रियाक्सनको बारेमा इट्स नट भेरी क्लियर किन भन्दाखेरि अब देन सी बिकम्स अ भिलेन हाम्रो हिस्ट्रीलाई चाहिने एउटा मेजर भिलेन हुन्छ नि बिकज वी क्यानट मेक जङ्गबहादुर अ रियल भिलेन उसको शाखा सन्तान स्टार इज अ विनर विनर क्यानट बी अ भिलेन होइन इज अ विक्टर सो वी निड अ भिलेन एन्ड द्याट वाज द क्विन होइन जस्तो किङको बारेमा चाहिँ के छ भने किङ चाहिँ बिकम्स भेरी डिप्रेस्ड एक्चुअली त्यो त्यो एउटा घटनामा चाहिँ युज भेरी अनह्याप्पी त्यसपछि डिन्ट नो वाट टु डु उसले चाहिँ के छ एउटा फेमस सवाल जवाफ जङ्गबहादुर उसको बिचमा के छ भने कसको आदेशले यत्र मान्छे मेरो पुराना बारदार मारिस होइन उसले चाहिँ सबै कुराको क्विनले हो भन्छ होइन क्विनले के भन्छ भने सुरेन्द्रलाई उपेन्द्रलाई ल्याएर देखाइदियो भन्छ त्यो साम्राज्य लक्ष्मीपट्टिको दुइटा छोरा होइन अनि क्विनको आइडिया के हुन्छ भने यिनीहरू त्यसै डराएर भागुन् क्राउन प्रिन्सहरू अरू र आफ्नो छोराहरू रणेन्द्र र वीरेन्द्र होइन तिनीहरू चाहिँ बेसिकल्ली रणेन्द्र लाइनमा बसोस् भन्ने क्विनको एक्सपेक्टेसन त्यो हुन्छ अनि राजेन्द्र चाहिँ सो डिप्रेस्ड कि भोलिपल्ट चाहिँ उसले सरदार भवानी सिंह भन्ने एकजना लिएर पाटन हुँदै हि मे हेभ वान्टेड आई डोन्ट नो मेबी यु वान्टेड टु गो समवेयर होइन अब पहिलाको साथी जस्तो पनि रहेछ त्यो भवानी सिंह भन्ने साथी त अब के भन्ने तर सानैदेखिको अनि जङ्गबहादुरले चाहिँ के भन्छ भने राजालाई चाहिँ फर्काएर लिएर उसँगै भएकोलाई चाहिँ राजाकै अगाडि कार्ड दिनु यु विल बी स्केयर्ड भन्छ सो दे फाउन्ड राजेन्द्र समर इन पाटन भोलिपल्ट अनि सरदार भवानी सिंहलाई चाहिँ उसैको अगाडि कार्ड दिन्छ तपाईँको सोच्नुहोस् न अघिदेखि त्यत्रो मर्डर देखेको राजा हिजस्ट होइन घोडामा चढेर यसो जाउँहरू गएको सँगै गएको एकजना मान्छेले नै कार्ड दिएर महाराज जाउँ बसन्तपुर भनेपछि ह्यास टु कम ब्याक होइन सो द्याट वाज द कोत पर्व तर कोत पर्व सकिने बित्तिकै जङ्गबहादुर प्राइम मिनिस्टर भएको चाहिँ हुँदैन अनि त्यसपछि रानीले प्रिन्सलाई र फेरि अर्को के भने सुरेन्द्र र जङ्गबहादुर बिचको अर्कै डाइनामिक्स हुन्छ नि त्यो पहिलाको एडिसी देयर फ्रेन्ड्स फ्रेन्डली भनौँ न सुरेन्द्रले त कसलाई मान्छे गन्थ्यो अरे तर देयर फ्रेन्डली अनि उसले चाहिँ सुरेन्द्रलाई के भन्छ भने अब लुक आई विल प्रोटेक्ट यु सो यु स्टे इन अनदर प्यालेस होइन मतलब कुनै सुरेन्द्रलाई उसले छुट्टै प्रोटेक्सन राख्छ रानीलाई गर्छ रानी फिगर आउट अनि रानीले चाहिँ के भन्छ भने छाँड छाँडै यो सुरेन्द्रलाई सिध्याएर मेरो छोरालाई राजा बनाइदियो भन्छ रानीले जङ्गबहादुर इभेन्चुअली सेज नो आई क्यानट डु द्याट दिस इज क्राइम दिस इज सिन एन्ड यु हेभ अलरेडी कमिटेड अ लट अफ सिन And the queen is aghast. She chose Mathwar. Right? Mathwar let's select Goreko. Mathwar le betray Gore. Now Jangabhadur le betray Gore. And she doesn't have anyone left. Gagan Singh did. But she was lucky in the sense ki arko euta kaji Basnet family. Basnet haru Shivram Singh Basnet ko family. No, I mean, I have a kaji haru ko chai. Major arko euta family in haru pani. Okay? शिवराम सिंह बस्नेतको छोरा छ दोकल सिंह बस्नेत त्यो नारायण डिटेको जसले बनायो त्यो दोकल सिंह बस्नेत होइन अनि अभिमान सिंह बस्नेत यिनीहरू चाहिँ भेरी इन इलस्ट्रियस फ्यामिली हाम्रो कन्ट्रीमा मेन गोर्खाको मेजर फ्यामिली मध्ये एउटा भयो होइन सो सी फाउन्ड वान अफ द बस्नेत काजी विषय बिरदोज बस्नेत अनि अर्को चाहिँ उसको छोरा के अरे तपाईँको माथुर सिंहको छोरा उजिर सिंह यिनीहरू चाहिँ ले के भन्छ भने क्विनलाई गरेको चाहिँ विल ह्यान्डल दिस थिङ होइन विल फिनिस दिस जङ्गबहादुर एन्ड देन यु नो यु स्टिल ह्याभ चान्स भनेपछि रानीले एउटा अर्को लास्ट डिच एफर्ट गर्छन् त्यो चाहिँ त्यही वीरद स्नातहरूलाई चाहिँ युज गरेर जङ्गबहादुरलाई मार्ने त्यसलाई भण्डारखाल पर्व भनेर भन्छ होइन अनि बट इट डिड नट सक्सिड अगेन होइन त्यो गगन सिंहको छोरा भाग छ तर अरू त त्यहाँ मारिन्छन् भण्डारखालमा तर एउटा सरप्राइजिङ ट्विस्ट अफ हिस्ट्री के छ भने राजेन्द्रको तपाईँले पछि चिठीहरू हेर्नुभयो भने भण्डारखाल पर्वको चाहिँ यु अलवेज टेक्स रिस्पोन्सिबिलिटी किन
म त्यसमा आउँछु कोथ्रो हि नेभर टेक्स कोथ्रो मैले गरे भन्दैन माथुर सिंहलाई मारेको पनि हि टेक्स रिस्पोन्सिबिलिटी त्यसमा माथुर सिंहलाई मारेकोमा जङ्गबहादुर अल्सो टेक्स रिस्पोन्सिबिलिटी पछि पनि तर अनि भण्डार खालमा चाहिँ के भन्छ राजेन्द्रलाई चाहिँ के हुन्छ भने यो बस्नेतहरूले दे आर स्किमिङ विथ माई वाइफ होइन एन्ड दे आर ट्राइङ टु किल माई सन सुरेन्द्र एन्ड पोसिबली मी भन्ने इम्प्रेसन पराइहाल्छ होइन त्यो भएर चाहिँ उसलाई मार्न भनेर अथोराइज गर्छ त्यो भण्डार खाल चाहिँ त्यो भएर भण्डार खाल चाहिँ काइन्ड अफ मैले भनेर तँलाई मारिस् भन्ने टाइपको चिठीहरू पाइन्छ वीरदोषलाई होइन सो त्यसपछि चाहिँ बल्ल जङ्गबहादुर बिकम्स प्राइम मिनिस्टर भण्डारखालमा चाहिँ के हुन्छ एक्चुअली भण्डारखालमा यसो भण्डारखालमा लिएर आउने उसलाई के अरे हाम्रो जङ्गबहादुरलाई बोलाएर लिएर आउने अनि त्यहाँनिर पहिलो आर्मीहरू लुकाएर राखेको हुन्छ तिनीहरूलाई चाहिँ युज गरेर जङ्गबहादुरलाई मार्ने भनेर भने हुन्छन् त्यसमा चाहिँ भित्र त्यही पुतली महारानी अनि विजयराज पण्डित तिनीहरूले चाहिँ गएर जङ्गबहादुरले चाहिँ दे आर ट्राइङ टु किल यु भनेर द टिप अफ होइन टिपिङ अफ अनि जङ्गबहादुर चाहिँ वेपन लिएर आइरहेको हुन्छ यता बसन्तपुरबाट वीरध्वज बस्ने यिनीहरू चाहिँ जङ्गबहादुरलाई बोलाउन जान्छन् त्यो षड्यन्त्र पुरा भएपछि होइन दरबारभित्र जाँदाखेरि त अब सैनिकहरू रोकेर जङ्गबहादुर लैजान्थ्यो होला तर बिचबाटमै चाहिँ जङ्गबहादुरले देखेपछि त्यो उसलाई त्यो काजीलाई त्यहीँ काटिदिन्छन् आई थिङ्क रणमेयर अधिकारीले काट्छन् होइन त्यसपछि अनि उनीहरू त्यसपछि दरबार भण्डारखाल जान्छन् र त्यहाँ भएको सैनिकहरूलाई नै सिधाइदिन्छन् तर लाइक यसरी गौरवको छोरा त्यही ऊ चाहिँ भाग्छ होइन सो समथिङ लाइक द्याट होइन तपाईँले हेऱ्यो भने चाहिँ त्यो सेकेन्ड पछि चाहिँ किङले बल्ल प्राइम मिनिस्टर बनाउँछन् उसलाई के भन्छ जङ्गबहादुरलाई प्राइम मिनिस्टर भनेको त्यो बेलामा पनि के थियो भने उनीहरू ब्रिटेनको सिस्टम उनीहरू प्राइम मिनिस्टरै भन्ने भन्थ्यो प्रधानमन्त्री भन्दैन्थ्यो प्राइम मिनिस्टर भनेको चाहिँ राजाहरूलाई पनि यो खालि संवैधानिक पोजिसनमा राख्ने पावरफुल मिनिस्टरको रूपमा युज गरिरहेको छ कि प्राइम मिनिस्टर त्यो बनाइन्छ उसलाई जङ्गबहादुरलाई होइन त्यो त्यसको अर्को एक वर्ष अलमोस्ट 10 महिनासम्म चाहिँ नेपाल क्याटिक हुन्छ कि किनभने त्यसपछि रानीलाई उनीहरूले 31 लाख रुपियाँ ढुकुटीबाट पैसा दिएर रानीलाई बनारस जानु सब भन्छन् यु गो विथ युर सन्स भन्छन् होइन सो अनि सरहरूलाई चाहिँ एक्चुअली जङ्गबहादुरले के भन्यो भने तिम्रो छोराहरू जानु पर्दैन तर क्विन क्यानट स्टेहरू हुन्छ छोराहरूलाई चाहिँ म भत्ता दिएर तपाईँहरू यहीँ बस्नु भनेर भन्या हुन्छ तर छोराहरू जान्छ रणेन्द्रहरू वीरेन्द्र दिन स्टे किनभने अब राजाकै छोराहरू भयो नि त उनीहरू तर रानीलाई चाहिँ उसले यु क्यानट स्टे हुन्छ होइन सो रानी बनारस रानीलाई चाहिँ पठाउनुको मेन कारण के हो सिज टु स्किम अनि फेरि हाम्रो नेपालको कस्तो छ भने त्यो बेला ब्रिटिसहरूको सबैको के थियो भने अहिले हाम्रो देख्नुभएन राजा गएको यत्रो वर्षपछि पनि मान्छेलाई कुनै दिन सनक चढ्यो भने त्यो पृथ्वीनारायण शाहको सन्तान हो भनेर जसले साँप जम्मा भए जस्तै हो कि दे अलवेज थर्ट कि राजाहरू भनेको जेसुकै भए पनि होइन हाम्रो त्यो बेला तपाईँको धर्मशर्म त्यस्तो मान्ने बेलामा चाहिँ विष्णुको अवतार भनेर पहिला फेरि डेन्जर के हो भने दामोदर पाण्डेको पालामा रणबहादुर शाह मान्छेलाई दुःख दिएर हैरान गराएको भेरी क्रुअल तर जतिखेर बनारसबाट फर्केर आएको थियो जम्मै आर्मीहरूले जनरल रणबहादुर शाहलाई सपोर्ट गरेर प्राइम मिनिस्टर दामोदर पाण्डेलाई त्यहीँ अरेस्ट गरेर काटिदिए होइन त्यो आर्मीको लोयल्टी चाहिँ किनभने आर्मी भनेको पहिले नै पृथ्वीनारायण शाहले गठन गरेको चाहिँ आर्मीको लोयल्टी चाहिँ इभेन्चुअली किङप्रति नै हुन्छ जोसुकै बरु जोसुकै लाटो भएर जो भयो नि गद्दीमा बस्नेप्रति छ भन्ने चाहिँ त्यो बेला सोचाइ थियो त्यो भएको हुनाले अनि राजा रानी भने चाहिँ अलि चाहिँ डेन्जरस क्यारेक्टरहरू नै हो होइन आर्मीलाई मोबिलाइज गर्न सक्छ अरू के गरिदिनु सक्छ उथलपुथल भन्नु तपाईँ हेर्नुभयो भने पछिसम्म राणाहरूको समय पनि तपाईँ के भने राजाहरू यङ भइन्जेलसम्म एभ्रिबडी एट एट देयर डे चाहे तपाईँ भीमसेन थापा भन्नुहोस् होइन एडल्ट राजा डिल गर्न सकेको एउटा जङ्गबहादुरले मात्रै हो पछि त्रैलोक्यन मर्ने बित्तिकै पृथ्वी पनि यङ थियो रगत मिक्स गरे यिनीहरूले होइन राणाजीहरूले अनि तपाईँको नत्र त एडल्ट राजाहरू डिल गर्न एकदमै गाह्रो नेपालमा जम्मै पृथ्वीनारायण शाह जस्तै सनकी होइन यस्तो यस्तो टाइपको तर एनिवे कमिङ ब्याक टु जङ्गबहादुर आई वान्ट टु से समथिङ अब इकोनोमिक कुराहरूमा चाहिँ म प्रवेश गर्छु किनभने तपाईँ वन्स यु बिकम जङ्गबहादुर अनि जङ्गबहादुरको आँखाबाट तपाईँले हेर्नु भने सो वाट इज द कन्ट्री होइन अब तपाईँको हातमा कन्ट्री आयो फेरि कन्ट्री आयो पावर आयो आर्मी आयो जम्मै आयो होइन बाई द वे त्यो भण्डारखालको 9 महिनापछि चाहिँ
राजेन्द्र जिउँदै हुँदाखेरि मेमा भनौँ कति 1846 मेमा चाहिँ उसलाई सुरेन्द्रलाई राजा बनाइन्छ यहाँनिर ऊ बनारस जान्छ रानी सँगसँगै सुरेन्द्र राजा भइसकेपछि राजेन्द्र बिकम्स भेरी अपसेट होइन अनि अपसेट भएपछि राजेन्द्र कम्स ब्याक राजेन्द्रलाई के हुन्छ भने यो अलोपहरू भन्ने छ एउटा हेर्नुहोस् होइन त्यो चाहिँ अगस्ततिर त्यो नेक्स्ट इयरको अगस्त कोतप्रोक नेक्स्ट इयरको अगस्तमा भएको छ कि तर त्यो चाहिँ के छ भने तपाईँको यो यो बिरगन्जको नजिकैको अलो भन्ने छ नि त्यहाँनिर आउँदाखेरि भएको हो त्यहाँ यिनीहरू राजाहरूको क्याम्प बसेको थियो त्यहाँ चाहिँ जङ्गबहादुरले गएर अट्याक गरेर 30-40 मान्छे मर्छन् पनि एउटा हिस्ट्रीमा कस्तो लेखेको छ भने राजेन्द्रले अट्याक गर्न भनेर आर्मीहरू लिएर आएको थियो भनेर भनेको छ तर ब्रिटिसहरूको राइटिङ उतापट्टिको ब्रिटिसहरूको राइटिङ के छ भने स्पेसली त्यहाँको मजिस्ट्रेटहरू यिनीहरूले के भनेको छ भने he was not armed. है राजेन्द्रसँग आउने मान्छेहरू तिनीहरू चाहिँ वास्तवमा लडाइँ गर्न आएको थिएन राजेन्द्रलाई के थियो भने रणबहादुर शाहले जसरी चाहिँ यहाँ आएर एउटा अपिल गरेर आर्मीहरूलाई तिमीहरू मेरो आर्मी हो यो मरु जङ्गीलाई अरेस्ट गर भनेर चाहिँ आदेश रणबहादुर शाहले तिमीलाई दामोदर पाण्डेलाई चाहिँ अरेस्ट गर भनेर चाहिँ गरे जस्तै उनले आदेश दिएको भरमा आर्मीले चाहिँ उनलाई नै सुन्छ बिकज हि वाज रियल कमान्डर इन चिफ भन्ने राजेन्द्रलाई थियो अनि अरूलाई पनि त्यही थियो अनि राजेन्द्रको अलिअलि पैसा खान पनि थियो राजेन्द्रले पैसा लिएर पनि गएको थिएँ होइन त्यो अलिअलि पैसा पनि लिए तिनीहरूले सो तिनीहरूसँगै आएको थिएँ अनि जङ्गबहादुरहरूले अरेस्ट जङ्गबहादुरले पठाएको सेनाहरूले अरेस्ट गरे धेरैलाई 35-40 मान्छे मारिए पनि तर ती बिचरा तिनीहरू लड्न चाहिँ आएको थिएन होइन त्यो दिन यथालाई एक बिहानै 3-4 अट्याक अलो गरेर राजालाई समातेर लिएर आएँ लिएर आइसकेपछि राजालाई यति भक्तपुरको दरबारमा राखिदिएँ देन एभ्रिथिङ बिलङ्ग्स टु जङ्गबहादुर त्यसपछि एन्ड हिज ब्रदर्स होइन प्रिटी मच त्यसपछि विक्रम सम्बत 1904 अथवा 1846-47 घटनाहरू भयो यिनीहरू होइन त्यसपछि तपाईँको हातमा यो जम्मै भयो भने के गर्नुहुन्छ सत्तामा पुग्न त बरु सजिलो छ काटमार गऱ्यो हाटुट गऱ्यो होइन तपाईँ चुनाव जितेपछि सत्तामा पुगिहालिन्छ नि त तर विकास त रातारात हुँदैन होइन अनि ट्रेजरी के गर्ने र एउटा कुरो के भने त्यो बेला पनि हाम्रो आर्मी चाहिँ फेरि कसरी थियो भने तपाईँ लड्नै तयार भएर बसिरहेको थियो रणजङ्ग पाण्डेको बेलामा हामीले ब्रिटेन होइन रामनगर अट्याक गरे हो सुगोल छन्दीमा लडेको मान्छेहरू धेरै अझै बाँकी नै थियो र आर्मीलाई चाहिँ यिनीहरूलाई लडाइँ नदिने हो भने यिनीहरूले चाहिँ आफैलाई अट्याक गर्न पनि सक्छ भन्ने थियो होइन अर्निङ चाहियो सबै चाहियो नि त जङ्गबहादुरको आफ्नो अपोजिसनमा मान्छेहरू भएन तर वाट डु आई डु विथ अल दिस थिङ अब एउटा ठुलो कन्ट्री मेरो हातमा छ वेपन छ यो त बाघमाथि चढाए जस्तो थियो नि सत्ता तपाईँ सत्ता किन 6 महिना वर्ष दिनभन्दा मान्छे टिक्नु सक्दैन भन्दाखेरि इट्स स्किल तपाईँको बाघमाथि चढ्ने स्किल जस्तै हो कि भनेको यहाँ पनि त्यो बेला पनि अहिले पनि सत्ता भनेको बेसिकली जसले बाघमाथि चढ्न जाने छ उसले 30 वर्ष चढ्छ होइन 30 वर्ष 20 वर्ष 10 वर्ष इट्स ए रेयर स्किल तपाईँको अहिले यहाँ नेपालमै तपाईँले हेर्नुभयो भने होइन तपाईँको कोर्ट हुन्छ तपाईँको यहाँ जुलुस लगाउने मान्छेहरू हुन्छन् यत्र कम्युनिटीहरू छ विद्रोह गर्न सक्यो भने एउटाले जातिको कुरो निकालिदिन्छ धर्मको कुरो निकाल्छ व्यापारीहरू छन् पत्रिकाहरू छ मिडिया छ होइन यो त तपाईँको एउटा फुल अफ एउटा चाहिँ रुम होइन फुल अफ सुटर भएको ठाउँबाट चाहिँ तपाईँ त्यहाँनिर चाहिँ बसिराख्ने हो होइन कति समयसम्म तपाईँले गोली अभोइड गर्न सक्नुहुन्छ भन्ने त हो नि सो यु वाज इन द्याट पोजिसन होइन सो अब तपाईँ यदि हुनुहुन्थ्यो भने एज अ रुलर तपाईँको सर्भाइभल स्किल केमा डिपेन्ड गर्छ जङ्गबहादुरको आफ्नो ठाउँमा तपाईँ हुनुभयो भने एउटा कुरो जङ्गबहादुर अलवेज बिलिभ कि विल बी मर्डर्ड तपाईँले हेऱ्यो भने त्यो बेला के मलाई मार्छन् भन्ने चाहिँ याड समथिङ लाइक द्याट होइन तर अब अनि यहाँ इज अन ब्रदर तपाईँ पोलिटिक्समा फेरि कस्तो तपाईँको ब्रदरलाई नै ट्रस्ट गर्न सक्नुहुन्न 6-6 ब्रदरहरू भयो होइन यु हेभ अ लट अफ रिलेटिभ्स जसको फ्यामिली मेम्बरहरू तपाईँले मारिदिएको छ होइन त्यो इट इज अ रियर स्किल टु सर्भाइभ इन द्याट काइन्ड अफ सिचुएसन किङ मरिसकेको छैन तर भक्तपुरबाट फुट्टो निस्केर केही गरिदिन्छ कि डर सधैँ छ त्यो सिचुएसनमा
Jung Bahadur le chai, he started his work. And then, by the way, British, cha, Tibet, cha, tamara Siddhaun lai to kati wada cha, kati wada cha. To situation, na, you have around 30 years old man trying to rule a country. Imagine, okay, so, sabhanda pahila, malai ke lagcha bhane, so, first thing ke bhanda khari tapaiko revenue. त्यो तिनवटा कुराहरू जनताले खोज्छ. नाउ यु गो टु पिपल डिरेक्टली जस्तो लाग्छ मलाई. त्यो अवस्थामा एउटा तपाईँको आर्मीलाई, हाउ डु यु डिल विथ द आर्मी? आर्मीको प्रमोसन नभएर हत्तु हुने त्यो बेलामा. यो चाहिँ तपाईँ के छ भने यो उसमा मैले भन्दा अगाडि भने साइलेन्ट क्राइममा छ यो हाम्रो लुडविग स्टिलरको एउटा स्टडी होइन. 22-23 वर्षसम्म नि प्रमोसन नहुने हुन्थ्यो त्यो बेलामा. यो मिडल लेयरको पोजिसनहरू क्रिएट नहुने, जबहरू एकदमै कम त्यो बेलामा. निजामतीमा एक सेन्समा जम्मा जम्मै 3,000 2,997 निजामतीमा टोटल कर्मचारी जङ्गबहादुर आएको वर्षको. सैनिकमा 18,971 र कम्पू भनेको चाहिँ त्यो इलिट फोर्स काठमाडौँको जुन पल्टन हुन्छ त्यसमा 222 अफिसरहरू स्यालेरिड अफिसरहरू थियो. अनि सो यु डोन्ट ह्याभ इनफ पोजिसन्स एउटा होइन. अनि अर्को चाहिँ तपाईँको किसानहरूलाई मैले तपाईँले भने जागिरहरूले हैरान गराएको थियो. यही सेनाहरूले बेसिकली 38 लाख मुरीमध्ये 31 लाख त सेनाहरू भनेर गएको थियो. पूर्ण सैनिकीकरण थियो फेरि बाहिर त्यो बेलामा होइन. निजामती यति त हो कर्मचारी, बाँकी जम्मै आर्मीकोहरू भयो. र किसानहरूको हाई मालपोत, हाई ट्याक्सेसन, ट्रेडिङको अरू वातावरण छैन, पढाइहरू छैन, त्यो कन्ट्री थियो. र अनि अर्को नेक्स्ट के भने जस्टिस. तपाईँ यदि कन्ट्रीको रुलर हुनुहुन्छ भने नम्बर वान भनेको अर्डिनरी मान्छेले खोज्ने जस्टिस हो. देन दे विल लाइक यु होइन. त्यो बेलामा कोर्ट सिस्टमहरू एकदमै प्रिमिटिभ थियो, कोडहरू थिएन, ऐन कानुन के थियो थाहा थिएन, क्लियर थिएन. त्यही डिरेक्टिभ्सहरूको भरमा चलाइराख्ने हो. अनि त्यो अवस्थामा जङ्गबहादुरको राइज भएको है. जङ्गबहादुरलाई चाहिँ फर्स्ट उसको मेजर 1846-47 होइन. सो उसको सबभन्दा मेजर भनेको त्यसपछि इभेन्ट बेलायत है. बेलायत जाने पनि मलाई एउटा एकदमै एक्स्ट्राअर्डिनरी लाग्छ कि तपाईँ धेरै स्टेबल भइसकेको थिएन नि कन्ट्री त्यो बेला. भर्खरै कोदबाट सक्ने बित्तिकै इभेन्ट बेलायत होइन, 1850 विदिन 4 इयर्स. अलट अफ रिस्क एक्चुअली होइन. अन्त 5,000 पुरा सेना लिएर यहाँबाट निस्केका थिए, वेल प्रोटेक्टेड होइन. अनि दुईजना अङ्ग्रेजी बोल्न जान्ने मान्छेहरू पनि उसको त्यो ग्रुपमा थियो, लालसिंह खत्री र करबीर खत्री दुईजना. करबीर खत्री भन्ने चाहिँ एकजना इन्ट्रेस्टिङ क्यारेक्टर छ. त्यो बेला ऊ चाहिँ पेकिङ पनि गएको, यहाँ पनि गएको. तर हिज ट्रिप टु ब्रिटेन, तपाईँको राजा भन्ने त्यो केही पृथ्वीनारायण शाह बनारस गए जस्तै, हि गोज टु ब्रिटेन होइन विथ अ लट अफ करेज. बेला जाने चाहिँ त्यो बेला धेरै मान्छेको, धेरै रुलरहरूको चाहिँ मेरो विचारमा ड्रिम पनि थियो होला. किनभने भीमसेन थापाले पनि माथुरलाई पठाउन खोजे त हो 1892 सालमा, 1892 सालमा. तर कलकत्ता गएर अगाडि बढ्न दिएन. सो दिस गाई जङ्गबहादुर गोज टु बेलायत. सो यो चाहिँ कन्सियस एफर्ट थियो ब्रिटिसहरूसँग राम्रो रिलेसन बनाउनुको लागि. राम्रो तपाईँ एउटा गजब छ यो किसान. कुन किताबमा छ यो? त्यो बेलाको एउटा पब्लिस भएको किताबमै छ होइन. जङ्गबहादुरको त्यो वन्डर लस्ट हो कि राम्रो रिलेसन बनाउन हो कि? थर्ड एउटा रिजन दिएको छ कि जङ्गबहादुर के भने यो ब्रिटिसहरू चाहिँ को यिनीहरू यति परबाट आएर यत्रो भारत देखाइदिए होइन. यिनीहरू आफ्नै देशमा कसरी बसेखान्, आफू मिलेर बसेखान् कि झगडा गरेखान्, झगडा गरेखान् भने त्यहीँ गरेन यसो खेल्न सकिन्छ कि भनेर गएको भन्छ कि. विच आई थट वाज भेरी एम्बिसियस. सो योभन्दा अगाडि जस्तो कि राजाले नै रुल गरेर आएको थियो होइन, अनि त्यति बेलासम्म पनि तपाईँले भने अनुसारले अलिकता ब्रिटिसको प्रेजेन्स चाहिँ थियो नेपालमा. 10 वर्ष म्यासिभ भयो. 10 वर्ष ठ्याक्कै जङ्गबहादुरको राइजभन्दा अगाडिको 10 वर्ष, स्पेसली ब्रायन हट्सनको पालामा चाहिँ जुन फतेजङ शाहको मिनिस्ट्रीलाई चाहिँ ब्रिटिस मिनिस्ट्री भन्छ भनेर मैले भन्छ नि. रणजङ्ग पाण्डे वाज एन्टी ब्रिटिस होइन. अनि उसलाई निकाल्न यताउता गर्न चाहिँ युज प्लेइङ हलर. तपाईँ फते ब्रायन हट्सन युज एक्स्ट्राअर्डिनेरी पर्सन होइन. उसको तपाईँको उसलाई त बाहुन जस्तो थियो भन्छ नि त, संस्कृत बोल्ने, नेवारी बोल्ने,
आई गेस नेपाली पनि बोल्यो होला, लामो समय यहाँ बस्यो, वर्षमा बस्यो, 1800 मेरो विचारमा एटलिस्ट 20 वर्षभन्दा बढ्दा बसेको छ होइन. त्यो ब्रायन हर्सनको चाहिँ एकदमै एक्स्ट्राअर्डिनरी इन्फ्लुएन्स छ. अनि यहीँ बिहा गरेको थियो मुस्लिम केटी यहीँको, तर अनि छोराछोरीहरू दुइटा हल्यान्ड पठायो, दुइटै मऱ्यो बिचरा तिनीहरूले सानसानो बच्चा हुँदाखेरि. तर यो अलवेज ओरिड कि उसको बच्चाहरूलाई चाहिँ बेलायतमा अलिक रेसिस्ट बिहेभियर हुन्छ भने म चाहिँ ओरिड थियो त्यो मान्छे होइन. तर बुद्धिस्ट अहिले पनि तपाईँको ओरिएन्टल स्टडीमा चाहिँ ब्रायन हर्सनको कन्ट्रिब्युसन चाहिँ एकदमै ठुलो मानिन्छ. यो चाहिँ स्कलर, चराहरू कलेक्ट गर्ने, जम्मै गर्ने होइन. तर हि वाज लिभिङ हियर लाइक अ लोकल. त्यो ब्रिटिसहरूले कहिले गन नेटिभ भन्छ होइन, गन नेटिभै त नभए पनि पछि पनि दार्जिलिङ गएर बसे हुन्छ होइन. सो हि ह्याड अ लट अफ इन्फ्लुएन्स, ब्रिटिसहरूको इन्फ्लुएन्स थियो. तर जङ्गबहादुर आएपछि चाहिँ सो लेट्स टक अबाउट हिज ट्रिप टु ब्रिटेन. सो त्योभन्दा अगाडि मैले ब्रिटिससँगको रिलेसन बुझ्न खोजेको, किनभने चाहिँ राजाहरू भएको बेलामा पनि ब्रिटिसहरू थियो यहाँ होइन, सम सोर्ट अफ कनेक्सन, सम सोर्ट अफ लिङ्क रिलेसन चाहिँ थियो. जब यत्रो टर्मोइल हुन्छ, पहिलो कुरा भनेको ब्रिटिसले अपोज गर्न खोज्छ कि खोज्दैन, या भन्छ सम सोर्ट अफ लाइक राजाको साइड लिन्छ कि लिँदैन एउटा कुरा, र अर्को यस्तो टर्मोइल हुँदाखेरि उनीहरूले यसलाई अपर्च्युनिटी सोच्दैन टु डिस्टेबलाइज. ट्रु, द्याट्स टोटली ट्रु. एक्चुली तपाईँको एकदम राइट क्वेसन के थियो भने, ब्रिटिसहरूले उनीहरूले अन्तिमसम्म पनि राजेन्द्रलाई एक्सेप्ट गरिरहेको, अल्लो पर्व भइन्जेलसम्म पनि थिङ्क अल्लो. त्यो सुरेन्द्रलाई हामीले यहाँ राजा घोषणा गरेको केही समयपछि बल्ल त्यहाँ पनि उनीहरूले सुरेन्द्रलाई राजाको रूपमा एक्सेप्ट गर्नुपर्ने डिले गरेछ होइन. उनीहरूको चाहिँ पछि चाहिँ के थियो भने, राजेन्द्रलाई उनीहरूले लास्ट समयसम्म पनि सपोर्ट गरे होइन. उनीहरूको चाहिँ सोचाइ के थियो भने, बेसिकली स्टेबिलिटीको फोर्स चाहिँ राजै हो भन्ने नै थियो. राजेन्द्र यसरी ठ्याक्कै रणबहादुरको, रणबहादुर फर्किँदाखेरि आर्मीले पुरै सपोर्ट गरे हो, तर राजेन्द्र फर्किँदाखेरि सपोर्ट गरेन. त्यसो हुँदाहुँदै पनि तपाईँको छैन, पछिसम्म पनि राजेन्द्र वाज भेरी कन्फिडेन्ट म्यान होइन. पछिसम्म पनि एकपल्ट भक्तपुरमा चाहिँ उसले जङ्गबहादुरले के भन्छ भने, आई विल गिभ यु 15 लाख रुपियाँ, अनि तिमी बनारस जाऊ भन्छ, द्याट्स माई डिल फर यु होइन, त बनारस जा, त्यहाँ बस, 15 लाख रुपियाँ दिइदिन्छु भन्छ. सो ही वाज अ प्राउड किङ, अलवेज मेबी अलवेज एक्टेड लाइक इट्स हिज प्रपर्टी. तर सुरेन्द्र चाहिँ अब रिलेटिभली यङ होइन, र सुरेन्द्रको फेरि पछि के भन्छ, तपाईँको सेतो बाघमा छ नि मेन्सन गरेको, सेतो बाघको यु गट अल द डेट्स रङ होइन. तर सुरेन्द्रको छोरी टिका राजलक्ष्मी र जङ्गबहादुरको छोरा जगतजङ, दे वर म्यारिड इन 1854 होइन. सो सुरुदेखि नै यी मिक्सेज ब्लड होइन, जङ्गबहादुरले चाहिँ ब्लड मिक्स गर्छ र सुरेन्द्रसँगको रिलेसनसिप राम्रोसँग मेन्टेन पनि गर्छ जङ्गबहादुरले होइन. तर ब्रिटिसहरूले चाहिँ दे डेफिनेटली वुड ह्याभ प्लेड, र जङ्गबहादुरलाई उनीहरूले अलिअलि हार्ड टाइम चाहिँ दिइरहेको हुन्छ पछिसम्म पनि. तपाईँहरूले नोट, हामीले त्यो मतलब करेस्पोन्डेन्सहरू हेऱ्यो भने जङ्गबहादुरको रिलेसनसिप त्यस्तो सुपर नाइस पनि होइन, तर ही मतलब राम्रो ब्यालेन्स मिलाएको. म दुइटै कुरा भन्छु, 1850 गइसकेपछि जतिखेर जङ्गबहादुर चाहिँ उता ट्राभल गर्छ नि बेलायतमा, अराउन्ड त्यही बेलामा चाहिँ चाइनामा यो बक्सर रिभेलियन, थाइपिङ रिभेलियन भनेर भन्छ होइन, त्यो थाइपिङ रिभेलियन सुरु भएको हुन्छ कि चाइनामा. सो थाइपिङ रिभेलियन सुरु भयो 1850-1864 जङ्गबहादुर ठ्याक्कै सुरु गर्दाखेरि भयो. जङ्गबहादुर बेलायत जाँदाखेरि हि अन्डरस्ट्यान्ड्स द वर्ल्ड बेटर होइन. एउटा चाहिँ नम्बर वान इन्सपिरेसन उसले लिएर चाहिँ, टेक्नोलोजी इज सो इम्पोर्टेन्ट. यहाँबाट तपाईँको साउथहेम्पटन गएर बसेको हुन्छ, सुरुमा भानीजहाजहरू, ठुल्ठुलो फ्याक्ट्रीहरू हेर्छ, गनहरू देख्छ, तोपहरू देख्छ, ब्रिटेनको माइट होइन, यो मेरिटाइम नेभी देख्छ, हि अन्डरस्ट्यान्ड्स ब्रिटेन एटलिस्ट उसको पोइन्ट अफ भ्यूबाट. र अलिकति डेमोक्रेटिक भ्यालुहरू पनि यी गेट्स द्याट होइन, क्विनहरू यिनीहरूलाई पनि क्रिटिसाइज गर्न सकिन्छ, मान्छेलाई जथाभावी मार्नु नि होइन ह्यान त्यान भन्ने कुराहरूमा पनि इस द्याट थिङ के. त्यो दुई तिनवटा फर्केर आउँदाखेरि उसले लिएर आएको कुराहरू पनि तपाईँले हेर्नुभयो भने, के छ भने प्रेस, गिद्धे प्रेस भन्थ्यो क्या पहिला, त्यो प्रिन्टिङ प्रेस लिएर आउँछ, विभिन्न चिजहरू लिएर आउँछ. र अर्को एउटा फेवातालमा चाहिँ सिँचाइहरू गर्न भनेर प्रोजेक्ट सुरु गर्नु पऱ्यो भनेर नै सुरु हुन्छ. त्यसपछि बेलायतसँगको कम्युनिकेसन, इट डिन्ट वर्क आउट बिकज इट वाज टु एक्सपेन्सिभ होइन,
at least British proposals and expensive and Jangbahadur had to deal with a lot of things. किनभने नेपालमा त टोटल्ली एन्टी ब्रिटिस इन्भाइरोमेन्ट थियो, हामी त लडेको वार गरेको हामीले होइन, जङ्गबहादुर ह्याड टु डिल विथ द्याट एन्ड देन इट्स इज एट्र्याक्सन भनौँ, इट्स इज त्यहाँ गएर जुन देख्यो नि ब्रिटिसको कि हामी यतिकै उनीहरू कराएर त जित्दैन यिनीहरूलाई भन्ने देख्यो होइन, अनि पढाइको महत्त्वहरू पनि देख्यो भने अन्त एजुकेसन सिस्टम यस्तो छ होइन, रुल अफ लहरू यस्तो छ, टेक्नोलोजी यस्तो छ. And my country is different. Which I think he got that point. Right? So he starts a lot of things. I'm sure China ko barema naya perspective pani unle shuru garyo. Dekhyo. So starting like sabhanda pahilo euta yo beefer haru viruddha ko khop haru haina yo public health haru ma chai certain initiative shuru garcha aunu bittikai. एउटा सबभन्दा पहिलो चाहिँ मलाई लाग्छ त्यो बिफोर विरुद्ध खोपहरू दिने, त्यो बेला बिफोर पनि म्यासिभ थियो होइन पब्लिक हेल्थमा, र अर्को खोकनामा यो कुष्ठरोगको सेन्टरहरू सुरु गर्छ. हाम्रो देशमा वेस्टर्न मेडिसिनहरू इन्ट्रोड्युस गरेको चाहिँ मल्लकालमा यो प्रिस्टहरूले हो होइन, क्रिस्चियन बनाउन भनेर आएको फादरहरूले, तर बिचमा फेरि ग्याप भएको थियो, देन जङ्गबहादुर स्टार्ट. तर जङ्गबहादुरको के छ भने यो त्यो बेला यहाँ एमबिसीमा भएको चाहिँ त्यो बेलामा उसमा भएको डक्टरले भनेको छ कि उनले सर्जरीमा चाहिँ हि ट्रस्टेड अर हि ह्याड सम फेथ अन वेस्टर्न मेडिसिन होइन, तर उसले चाहिँ अरूमा चाहिँ तिमीहरू विश्वास गर्दिनँ भन्थ्यो अरे कि, अनि आयुर्वेदमा पनि थियो, अनि उसले चाहिँ ब्लडहरू कता कता जान्छ भने पनि यसो कोरेर देखाउन सक्थ्यो भन्थ्यो कि जङ्गबहादुरले होइन. जङ्गबहादुर सिंहदरबार वैद्यखाना सुरु गरे अन्त ए ओके होइन, वैद्यखाना भनेर सुरु गरे उसले मेडिसिनको. आई थिङ्क हेल्थमा यो मेजर इनिसिएटिभ कुष्ठरोगहरू यिनीहरूमा स्कुलमा चाहिँ 1910 दरबारभित्र दरबार हाई स्कुल सुरु गरे होइन, अनि यो पछि तपाईँ धीर शमशेर उसँगै बेलायत जाने भाइ धीर शमशेर अर्को जग्गा शमशेर नै जान्छ. धीर शमशेरको छोराहरू चाहिँ सबै चन्द्र शमशेरहरू खड्ग शमशेर सबै कलेज पढ्न मेट्रिकुलेट गरे चन्द्र शमशेरले होइन, खड्ग शमशेर डोपटन कलेज पढायो. सो उनीहरूले पढ्ने चाहिँ वातावरण अलरेडी सुरु भयो त्यहाँबाट होइन. त्यसपछि 1910-11 मुलुकी ऐन लिएर आइयो 1854. मुलुकी ऐन भनेको ठ्याक्कै अब उसले चाहिँ किनभने सुरुमा चाहिँ नेपालमा भएको अहिलेको रेगुलेसनहरूको के छ कलेक्ट गर भनेर एउटा कमिसन बनाउँछ क्या अरे, त्यसको आधारमा मुलुकी ऐन. अब एउटा नेरेटिभ के छ भने मुलुकी ऐन वाज नट रियल्ली समथिङ न्यू, बट इट वाज अ कलेक्सन अफ एक्जिस्टिङ रेगुलेसन्स भन्ने छ. तर आई थिङ्क इट वाज मोर अफ एउटा कम्प्लिट पिक्चर होइन, जे डिरेक्टिभ्सहरू जे जे छ प्रपर डकुमेन्टेसन पिपल कुड रिफर टु इट के होइन. अनि जङ्गबहादुरले चाहिँ कति बेला अवस्थामा हुन्छ कि कानुन सबभन्दा ठुलो हो, राजालाई नै लाग्छ भनेर एकपटक त उसले भ्रष्टाचार विरुद्ध चाहिँ यो धर्माधिकारहरूकोले चाहिँ राजा र प्रधानमन्त्रीलाई नै पनि केस लाउन सक्ने भनेर कानुन बनाउँछ. तर त्यो जमानामा नेपालमा होइन कानुन मात्रै बनाएर कानुन भनेर तपाईँको एउटा गनको ब्याकअप चाहियो नि त होइन, हतियारको ब्याकअप नभइकन त कानुन मात्रै बनाएर त हुनेवाला थिएन. तर एन्टी करप्सन कोर्ट भनेर पनि उसले गरेका छ होइन. तर 1854 अनि कुमारी चोक एउटा चाहिँ अर्को अब रेभेन्यूमा म जान्छ होइन, रेभेन्यू त्यो बेला देशको इन्कम बढाउनु पऱ्यो एउटा सर्ट ब्रेक लिनु हस् हस्. सो जङ्गबहादुरको ब्रिटेनको भिजिट यहाँबाट कलकत्ताबाट श्रीलङ्का हुँदै बेलायत जान्छ, इजिप्टमा पनि बिचमा बसेको हुन्छ होइन. तर मतलब उसको आँखाले जे देख्यो आई डोन्ट थिङ्क यु वाज इभन प्रिपेयर्ड फर द्याट, इट वाज एक्स्ट्राअर्डिनरी होइन. ह्युज वर्ल्ड, ह्युज वेल्थ होइन, उसको आफैले पनि 2.5 लाख पाउन्ड खर्च गरे टोटल भन्ने छ, धेरै कुरा बाई चाहिँ गरेर त्यो बेलाको 2.5 लाख पाउन्ड होइन, तर रेटिन ठुलो ग्रुप थियो उहाँको होइन. उहाँ गएर राम्रो दरबारमा बसे, अब उसको फेरि त्यहाँनिर त्यो लौरा बेल भन्ने एउटा महिला पछि त्यहाँको प्रधानमन्त्रीको पनि गर्लफ्रेन्ड भएको थियो विलियम ग्ल्याडस्टोन सँगको रिलेसन, सी वाज भेरी ब्युटिफुल एक्चुअली भेरी ब्युटिफुल. त्यो पनि एकदम चर्चित भयो त्यसपछि. तर हि इम्प्रेस्ड एभ्रिबडी, मान्छेहरूको ड्रिममा एउटा ओरिएन्टल प्रिन्स भने जस्तो हुनुपर्ने भन्ने सोचेको थियो नि. जङ्गबहादुर वाज he answered all the description, he was just like that. Goli ma shooting garna paryo bhane ghoda chadna paryo bhane he was ready for everything. He was very dynamic,
people loved him. Tamani tyo belako belayat ko patrikaharu hernus haina. They knew ki he came from a brutal past. Koto rog barema sabai patrikaharu le report garisakeka thiye tebela. Tara जस्तो ऊ चाहिँ त्यो पटनाको एउटा दनसार एकदमै एक्स्ट्राअर्डिनरी दनसारमा घोडा चढेर माथि गएकोदेखि लिएर जम्मै कुराहरू ब्रिटेनमा रिपोर्ट भइरहेको थियो. सी वाज द फर्स्ट प्रिन्स फ्रम इन्डिया टु एक्चुली ट्राभल टु लन्डन. मान्छेहरूले लन्डन बेलायतमा त्यो बेलासम्म इन्डियाको सम्पत्ति गएको त्यहाँको इस्ट इन्डिया कम्पनीले मोज गरेर देखाएको थियो होला अफिसरहरूले. बट दिस प्रिन्स रियल प्रिन्स भिजिटिङ फ्रम इन्डिया एन्ड हि वाज भेरी ह्यान्डसम म्यान. होइन यङ ह्यान्डसम प्रिन्स, दुईजना ह्यान्डसम ब्रदर जगत शमशेर, धीर शमशेर एन्ड हिज राइटिङ. होइन सो धेरै मान्छेहरूले दे लाइक्ड हिम, जेन्युइनली लाइक्ड हिम. सो तर प्राइम मिनिस्टर भए पनि प्रिन्सको जुन एउटा स्टेटस छ त्यो चाहिँ सबैले रिपोर्ट गर्ने बेलामा चाहिँ एज अ प्रिन्स नै भनौँ. उसलाई प्रिन्स भनेर गरे द्याट्स अ भेरी गुड होइन क्वेसन. उसलाई चाहिँ एउटा चाहिँ किङको प्लानिङ पोटेन्सियल एम्बेसेडरको रूपमा पनि गरे उनीहरूले. तर अब प्रिन्सकै रूपमा इज भेरी पावरफुल भन्ने रूपमै लिए उनीहरूले. होइन ओरिएन्टल प्रिन्स भनेर भन्थ्यो उनीहरूले. पछि आएर त श्रीतिन महाराज भनेर प्रधानमन्त्री भए पनि उनले दुईवटा राज्य त लिइहाल्यो, गोर्खा र लमजुङको. त्यो श्रीतिन जस्तै पछि त महाराजै भन्न थाल्यो आफूलाई. होइन किङलाई चाहिँ महाराज धीराज भन्ने, उनीहरूलाई महाराज भन्ने त्यो सुरु भइहाल्यो. तर फर्किँदाखेरि एउटा चाहिँ हि केम ब्याक विथ ओपन माइन्ड. होइन मेबी डेथ सेन्टेन्सहरू यो ब्रिटल पास्टहरूबाट चाहिँ हामीले हामीलाई अनस्याकल गर्नुपर्छ. मान्छे जे कुरामा पनि अङ्गभङ्ग गर्ने मार्ने सजायहरू ठिक होइनदेखि लिएर मोडर्नाइजेसन सुरु गर्नुपर्छ भन्नेमा चाहिँ आई थिङ्क जङ्गबहादुर वाज कन्भिन्स्ड. होइन तर ऊ फर्केर आएको दिन भयो, फर्केर आउनु आएकै हप्तामा चाहिँ उसको अगेन्स्टमा एउटा ठुलै षड्यन्त्र पनि भयो. त्यो षड्यन्त्र के थियो भने यो त बेलायत गयो, गोरीहरूसँग घुम्यो, यताउता गऱ्यो, सब जात फाल्यो भनेर उसँगै गएको थियो करबीर खत्री. करबीर खत्रीहरूदेखि लिएर उसको भाइ होइन यिनीहरू मिलेर चाहिँ षड्यन्त्र गऱ्यो. अनि त्यो गरिसकेपछि अनि ऊ के अरे राजाको भाइ होइन यिनीहरू तर अगेन मान्छेहरूले पनि एक्चुअल हो होइन थाहा छैन, कतिपयले चाहिँ यो एक्चुअल होइन पनि भन्छन् है. तर त्यसले गर्दाखेरि फेरि ऊ ठ्याक्कै हि रियलाइज इज लिमिटेसन, रियलाइज इज लिमिटेसन कति जान सकिन्छ भनेर. तर फर्स्ट थिङ हि अल्सो रियलाइज कि हाम्रो देश चाहिँ पुवर छ भने. त्यो बेलामा डाकचोकमा भीमसेन थापा मर्दाखेरि एक करोड रुपियाँ छोडा चाहिँ हो. सो वी आर नट सुपर पुअर, देयर वाज सम रिसोर्स एट द टाइम. तर जुन तपाईँले ठुला ठुला होइन जहाजहरू देखेर आयो नि, जुन रूपमा चाहिँ लन्डन देखेर आयो, जुन रूपमा स्विज एरियाहरू त्यो बेला कनाल त बनाइसकेको थिएन, तर त्यो बिचमा इजिप्टको जुन एरिया थियो उनीहरू चाहिँ बाई ल्यान्ड क्रस गरेका थिए, देखेर आयो, मेडिटेरेनियन देखेर आयो. सी न्यु हि वाज स्मल प्रिन्स के त्यो बेलामा. र अब कहाँबाट सुरु गर्ने भन्नुहुन्छ नि त, त्यहाँनिर गइसकेपछि युनिभर्सिटी अक्सफोर्ड र क्याम्ब्रिज देखेर आएको छ, यहाँ एउटा हाई स्कुल पनि छैन. द्याट्स द डिफरेन्स होइन. हाम्रो वेपन इन्डस्ट्री त छ तर भेरी प्रिमिटिभ. कहाँको जङ्गली बेडाहरू, के अरे जङ्गली के अरे जहाजी बेडाहरू होइन, कहाँको नेभल पावर, सारा संसार कन्ट्रोल गर्न सक्ने पानी जहाजहरू होइन, अनि कहाँको एउटा दुइटा बन्दुक बनाएर बसिरहेको सुन्दरी जेलको बारुद खाना. त्यो सेन्समा चाहिँ हि न्यू हि सुड नट एन्टागोनाइज द ब्रिटिस. तर ब्रिटिससँग कसरी ब्यालेन्स गर्ने भन्ने एउटा क्वेसन भयो. तर दोस्रो त्यो बेलामा चाइनाको विद्रोहको बारेमा पनि यु फिगर दिस थिङ आउट होइन. र फर्स्ट थिङ रेभेन्यू म्यानेजमेन्टमा चाहिँ रेभेन्यूमा उसको के थियो भने कुमारी चोक अड्डा पनि आउने बित्तिकै उसले पहिलो काम चाहिँ के दुई तिनवटा कामहरू गरेको थियो गरे होइन. त्यसपछि कुमारी चोक अड्डाको उसले बद्रीनरसिंहलाई दिएको थिएँ. त्यसबाहेक ओभरअल रेभेन्यू म्यानेजमेन्ट चाहिँ उसको अर्को भाइ कृष्णबहादुरलाई दिएको थिएँ होइन. कृष्णबहादुरले चाहिँ यो
तराईको राजस्वहरू पनि राम्रोसँग हेर्थ्यो. उनीहरूको मेन इन्कमको सोर्स भनेको इस्टर्न तराईको राजस्व थियो. पहिलो कुरो ही डिन्ट वान्ट टु डु वाज त्यो सरकारको डिरेक्टली मालपोत उठाउने जुन रैकर जग्गाहरू हुन्छ नि त्यो बिर्ता दियो भने त्यो सरकारकै मालपोत गर्ने होइन. त्यो सरकारको जहाँबाट मालपोत त तपाईँको हाम्रो 7-8 सालसम्म पनि सबभन्दा मेजर 50% बढ्दो रेभेन्यू सरकारको मालपोतबाट आउँथ्यो त्यो बेलामा. बिर्ता भन्ने बित्तिकै सरकारले 1 रुपियाँ पनि बेसिकली मालपोत नपाउने. मलाई याद छ कि 8 सालतिर एउटा डेटा छ कि 1.5 करोड रुपियाँ चाहिँ रैकर जग्गाबाट उठाउँदाखेरि हाम्रो त्यो बेलामा 1-3 जग्गा चाहिँ बिर्ता थियो. बिर्ताबाट 30,000-40,000 रुपियाँ उठाएको थियो जम्मा. त्यो पनि नाम मात्रको खालि रजिस्ट्रेसन गर्नुलाई. त्यो बेला त रजिस्ट्रेसन पनि थिएन. बिर्ताहरू रजिस्ट्रेसन गर्नु पनि हामीले बिरसमसरी पाल्नु सुरु गरेर अड्डाहरू त्यो क्लियर भइसकेको थिएन कि. सो हि जङ्गबहादुर निडेड मनी. हि न्यु इट. हि निडेड वेपन सिस्टम. हि निडेड मनी. सो फर्स्ट थिङ उसले के गर्यो त्यसपछि भने 1855 अब अघि मैले भने रेभेन्यू म्यानेजमेन्टको कुरा मैले गरेँ होइन. एउटा चाहिँ यो यो रैकर जग्गाहरूलाई बिर्तामा कन्भर्ट गर्न नपाउने सिस्टम गरेर त्यो बेलामा सुरुको सबभन्दा मेजर डेभलपमेन्ट उसको. त्यसपछि दोस्रोमा उसले चाहिँ 1800 अब आर्मीको समस्या के भइदिएको छ भने तपाईँ रणजङ्ग पाण्डेको बेलामा तल्लोबाट भनेर उनीहरूले झगडा गरिरहेको थिए. विनिड ल्यान्ड भन्दै गरिरहेको थियो होइन. अब त्यो भएको हुनाले हि निडेड टु गिभ देम सम जब. र त्यो पर्फेक्ट जब चाहिँ उसले टिबेट अट्याक गर्ने भयो 1855. टिबेट हामीले अट्याक गऱ्यौँ तर तपाईँले हेर्नुभयो भने आर्मीको हालत कति खस्किया थियो भन्ने कुरो. मलाई के लाग्छ भने बहादुर शाह पछि नै आवर आर्मी बिकेम रियली युजलेस नभनौँ होइन, भेरी के भने खिया लगाए जस्तो देखिन्छ कि. जुन अघि मैले भने बहादुर शाहको पालोको जुन लाइटिङ स्पिड थियो नि, यु डोन्ट सी द्याट एनी मोर. हामीले गढवाल कुमाउँ गढवालमा पनि प्रिटी मच फोल्ड भयो. प्रोटेक्ट गर्न नसकेकै हो त्यहाँनिर पनि होइन. सुगोली सन्धिको बेलाको लडाइँ पनि त्यति रिमार्केबल भएन हाम्रो लागि. र त्यसपछि पनि यहाँ अक्टर लोनको सेकेन्ड एक्सपिडिसन जुन थियो मकवानपुर गढीमा, त्यसमा पनि हामी त्यो रिमार्केबल फाइट गर्न सकेनौँ होइन. त्यो पहिलाको जस्तो बहादुर शाहको पृथ्वीनारायण शाहको पालाको जस्तो स्पिडहरू देखिँदैन अथवा प्रिसिजन भन्नु. पृथ्वीनारायण शाहको जुन यो गुरिन खानहरू अथवा सिन्धुलीगढीको फाइटको त्यस्तो स्पिड देखिँदैन होइन. तर तपाईँ सबभन्दा अर्को एउटा इलस्ट्रेसन चाहिँ तिब्बत वारमा पनि देखिन्छ कि. तिब्बत वारमा मैले योभन्दा अगाडि पनि भनेको थिएँ, बहादुर शाहले दिगर्चा कब्जा गर्दाखेरि तिब्बत कब्जा गर्दाखेरि 41 डेजमा हिरिज सिकाएको छ होइन. विच इज त्यो बेलामा तपाईँको बेसिकली व्यापारीहरूकै स्पिड हो त्यो होइन. त्यो के अरे इराकमा चाहिँ अमेरिकाले अट्याक गर्दाखेरि कुवेतबाट एकैछिनमा पुगे जस्तो होइन. त्यो अलमोस्ट त्यो स्पिडमा चाहिँ बहादुर शाहले दिगर्चा पुगेका थिए. हाम्रो त्यो बेलामा बहादुर शाहको पालामा दिगर्चा पुग्नु जति टाइम लागेको थियो, कुतीबाट सिकारजङ जान चाहिँ जङ्गबहादुरको पालाको अट्याकमा त्यति नै टाइम लाग्यो. सो इट वाज अ वार अफ एट्रिसन. भेरी भेरी स्लो होइन. स्लो वार स्लो हुने बित्तिकै के हुन्छ. तपाईँ माइक टाइसन हराउनु पऱ्यो भने के गर्ने भन्थ्यो थाहा छ नि तपाईँलाई. सुरुको 2 मिनट तपाईँले होल्ड गर्यो भने यु कुड बिट हिम भन्थ्यो कि, अरू 2 राउन्ड होइन. किनभने सुरुमा एकदमै फास्ट भयो भने फास्ट भयो भएन भने त तपाईँ गलिहाल्छ भन्छ कि होइन. अहिले रसिया र युक्रेनको मेन स्ट्राटेजी त्यही हो नि त. यु होल्ड रसिया फर कपल अफ इयर्स एन्ड मेबी रसियाभित्र नै केही आफ्नै अन्तर्द्वन्द आउला अथवा आर्मी चाहिँ गिभ अप गर्ला भन्ने हुन्छ कि. तपाईँले होल्ड गर्न सकिने छ भने सुरुमै होल्ड गर्ने हो भन्ने हुन्छ नि त. त्यो सेन्समा चाहिँ हाम्रो आर्मीले एक्चुअली टिबेटमा त्यति राम्रो पर्फर्मेन्स गरेको होइन. 1855-56 हामीले सुरुमा माग्नु त 1 करोड रुपियाँभन्दा बढ्दा मागेको थियौँ. पछि तिब्बतसँग चाहिँ हामीले 2 डिल चाहिँ हाम्रो भयो. 1858 ट्रेड ट्रिटी पछिसम्म नै हामीले साइड गरिराखेको थियौँ तिब्बतसँगको त्यो ट्रेड ट्रिटी. इट गेभ अस अ लट अफ बेनिफिट है. पछि चाइनाले तिब्बत खाएर हामीले सन्धि गरेर त्यो छोड्दाखेरि त्यो वर्षको 10,000 रुपियाँ पाउनेदेखि लिएर अरू त्यहाँ आर्बिट्रेसन गर्ने राइटहरू सबै हामीले पायौँ. कोइनहरू हामीले पहिलादेखि नै त्यहाँनिर चलाउनु नपाउने भइसकेको थियो थापाले सन्धिदेखि नै होइन. त्यसले गर्दाखेरि त्यहाँनिर एउटा लस त छँदै थियो. त्यसबाहेक ट्रेड राइटमा हाम्रो राम्रै 1858 सन्धि चाहिँ ओभरअल इट इज इट्स अ गुड सन्धि. तर हामीले जित्न चाहिँ सकेनौँ त्यो बेलामा. हारेको होइन, जित्न सकेनौँ होइन जङ्गबहादुरको पालाको. सो आर्मी अल्सो रियलाइज त्यो पछि पछि पनि देखिन्छ कि त्यो बेला चाहिँ साह्रै त्यो दुःख पायो त्यो चिसोमा भन्छ कि आर्मीले. पछि चन्द्रशमशेर पालामा अट्याक गर्ने बेलामा चाहिँ
हामी गोर्खालीहरू होइन अहिले पनि पर्यो भने लड्न जाउँला जस्तो जस देखेर हुन्छ नि त्यो बेला त झन् देखाउँथे त चन्द्र समाज पाडामा जति एक्चुअली तिब्बतलाई अट्याक गर्ने बेला भयो नि त्यो बेला मात्रै सबै डराएर बसेको थियो अरे कि होइन सो त्यो सेन्समा चाहिँ 55-56 को वारमा काम भएन होइन त्यो तिब्बतसँगको वार 57 जङ्गबहादुरलाई चाहिँ हि गट अ रियली गोल्डन अपर्च्युनिटी कुन सेन्समा भन्दाखेरि तपाईँ इन्डियामा विद्रोह भयो इन्डियामा विद्रोह भइसकेपछि के गर्ने भन्ने नेपालमा क्वेसन थियो सबैले चाहिँ इन्डियामा विद्रोहीहरूलाई साथ दिने यो ब्रिटिसहरूलाई लड्नुपर्छ यहाँ त्यहाँ भनेर हाम्रो यहाँ मुडेवलको ठुल्ठुलो गफ दिने अहिले पनि चलन छ त्यो बेला पनि थियो होइन अहिले नै हाम्रो मान्छेले पायो भने अमेरिका विरुद्ध नेपालले चाहिँ लडाइँ सुरु गर्नुपर्छ संसारको नेतृत्व गर्नुपर्छ भन्ने मान्छे तपाईँको आफ्नो फेला पार्नुहुन्छ भने त्यो बेलामा त भर्खर भर्खर फेरि कसो हुन्छ वारको न्यारेटिभ कसरी बनाउने हुन्छ कि हामीले सुगोले छ ब्रिटेनसँगको लडाइँ जितेको भन्ने न्यारेटिभ बनाएर हुन्छौँ आफ्नो बच्चाहरूलाई त्यही सिकाउँछौँ नि त हामीले होइन हार जित जे भयो भने उनीहरूले हामीलाई खान सकेन त्यही भएर वी वन्ट इट भनेर त्यो न्यारेटिभ बनाउँछौँ अनि त्यो न्यारेटिभ फेरि कस्तो हुन्छ भने कतिपय झुटो कुरा बोल्दा बोल्दै मान्छेले त्यही झुटलाई पत्याउँछ नि त होइन हिस्ट्री भने कतिपय अवस्थामा त्यही न्यारेटिभ बिल्ड गरेर लेट पिपल बिलिभ इन इट भनेर भन्ने हो सो वी हेभ डन द्याट र 1857 चाहिँ धेरैले के भन्यो भने यो इन्डियामा विद्रोह जुन सुरु भयो सैनिक विद्रोह त्यसमा चाहिँ हामीले त्यहाँको राजाहरूलाई विद्रोहीहरूलाई सपोर्ट गर्नुपर्छ भने नेपालीहरू अलमोस्ट सबैको त्यो पोजिसन थियो त्यो थापादेली सन्धिको चाहिँ छलफल हुन र त्यो बेला मे 30 जस्तो लाग्छ मलाई मिटिङ होइन जुन अराउन्डतिरको चाहिँ मिटिङमा एभ्री बडी सेट कि वी सुड गो एन्ड सपोर्ट द रिबेल्स होइन अनि धीर शमशेरले त्यो भनेपछि चाहिँ जङ्गबहादुरले के भन्छ भने हेर सान नानी अरूले भन्नु ठिकै हो त मसँग उहाँ त्यत्रो बेला गएर आएको मान्छे हामीले कहाँ यो विद्रोहीहरू इन्डियाले कहाँ जित्न सक्छ तिनीहरूलाई त्यत्रो जो अहिले यिनीहरूले जिते पनि फेरि पानी जहाजबाट आएर ब्रिटिसले हराएर छोड्छ यिनीहरूलाई त्यही भएर यो यतातिर लाग्नु हुँदैन भन्छ कि अनि ब्रिटिसहरूको चाहिँ के थियो भने ब्रिटिसहरूको हेर्नुहोस् ब्रिटिसको पपुलेसन त अहिले त धेरै छैन भने त्यो बेला के थियो होला र होइन दे निडेड डस उनीहरूको चाहिँ हामीहरूलाई मजाले सकेसम्म एउटा राम्रो आर्मी बनाऊँ अलिकति सेक्युलर टाइपको जसको मद्दतले चाहिँ इन्डिया कन्ट्रोल गर्न सकियोस् भन्ने चाहिँ थियो उनीहरूलाई होइन अनि उनीहरूले चाहिँ हामीसँग हेल्प पनि मागे तर जङ्गबहादुर वाज नट द फर्स्ट पर्सन टु गिभ द हेल्प है बाई द वे तपाईँले भीमसेन थापाको पालामा हामीले बर्मा अट्याकमा पनि आर्मीले पठाइदिन सहयोग गर्छौँ भनेर भने हो अफगानिस्तान अट्याक गर्दाखेरि पनि हामीले आर्मी सहयोग चाहिन्छ भने भन हामी दिन्छौँ भने चाहिँ हो फेरि होइन हाम्रो त्यस्तो धेरै सिद्धान्त भएको राजाहरू पनि थिएनन् होइन त्यो सेन्समा कहाँ हुन्छ के हुन्छ कता लुट्न पाइन्छ भन्नेमा चाहिँ थियो होइन चाइनिजहरूले हामीलाई इरियन भन्थ्यो कि त्यो उनीहरूको डकुमेन्टमा बर्बरियन भनेर भने जस्तो होइन त्यो जस्ट यु नो फाइन्ड अ वे टु मेक मनी भन्ने होइन सो वी अफोर्ड टु हेल्प देम द ब्रिटिस होइन अनि त्यसपछि ब्रिटिसहरूले चाहिँ के भन्यो भने दिल्ली कन्ट्रोलमा आइसकेपछि अनि नेपालीको लिने नेपालीको सहयोगले दबाएको हुने नहोस् एक फेज हामीले दबाएपछि अनि नेपालीको सहयोग लिउँ भनेर उनीहरूले भन्छन् त्यसपछि लखनऊमा चाहिँ अनि हामी दबाउन जान्छौँ नेपाली जङ्गबहादुर आफै लिड गरेर जान्छ जङ्गबहादुरहरूको पर्फर्मेन्स एक्स्ट्रा अर्डिनरी थियो भन्छ जसले त्यहाँनिर हेरेको थिएन त्यो सर्टेन इभेन्टहरू छ त्यहाँनिर जसको बारेमा चाहिँ मतलब डिटेलहरू पाइन्छ सो त्यसको बेनिफिट के हो भने जङ्गबहादुर त्यहाँनिर बसे त्यस बापत हामीले 1857 चाहिँ रियल्ली आर्थिक रूपमा हामीलाई फाइदा हो म तपाईँलाई 4 मेजर इक्जाम्पल भन्छु एउटा हामीले 4 जिल्ला फर्काएर पायौँ नयाँ मुलुक हुनेर पाके बर्दिया कैलाली कञ्चनपुर भयो त्यसपछि 680,000 रुपियाँ चाहिँ हाम्रो स्यालेरी भनेर हामीले ल्यायौँ सैनिकहरूको ब्रिटिसहरूबाट र ब्रिटिसहरूले 10,000 बन्दुक पनि त्यो बेलामा हामीले युज गरेको ल्याउनु दियो त्यसपछि 4300 गाडीभरि लुटेर लिएर आएको सम्पत्ति थियो सुनदेखि सबै 4300 है 16 कोस लामो थियो अरे त्यो लाइन नेपालले लुटेको र चौथो चाहिँ त्यसपछि विद्रोह सकिसकेपछि लखनऊको बेगम र नाना साहेबहरू उनीहरूको एटलिस्ट 3000 बढ्दा सपोर्टरहरू चाहिँ बुटोल दाङ वरिपरि आएर बसेका थिए यिनीहरूको पनि जङ्गबहादुरले चाहिँ सम्पत्तिहरू पछि नाना के अरे बेगमलाई त यहीँ बस्नु दिएको थियो त्रिपुरेश्वरमै होइन त्यसपछि यिनीहरूको यो सम्पत्ति पनि उनीहरूले सरेन्डर गर्यो भन्ने छ सो ह्युज बेनिफिट एक्चुअली र
के छ भने लखनऊको विद्रोह अलिअलि कन्क्लुड हुने बित्तिकै ब्रिटिसहरूसँग धेरै कुरो नगरिकन गोर्खालीहरू चाहिँ फास्ट फर्केर आइहाल्यो किनभने यति धेरै लुटिया थियो अरे कि दिन वान टु ह्याङ अराउन्ड कि फेरि अलिअलि तुस्ने थियो हामीलाई हामीसँग ब्रिटिसहरू लड्दाखेरि लखनऊको राजाहरूले चाहिँ सपोर्ट गरेको थियो 2-2.5 करोड रुपियाँ उनीहरूलाई लोन पनि दिएको थियो लड्नलाई एक्सपिडिसनको नेपाल एक्सपिडिसनको लागि ब्रिटिसहरूलाई पहिला त्यो त्यो बदला ल्याए जस्तो पनि भयो अलिअलि चाहिँ तर राम्रो पैसा तिनीहरू लिएर आयो उसले त्यसपछि अर्को पनि वेल्थको एउटा नम्बर त्यो भएन दुइटा चाहिँ अब कस्तो छैन तिब्बतमा हाम्रो ठ्याक्कै खर्च कति भयो फाइदा कति भयो भन्नेमा चाहिँ त्यति क्लियर छैन अब जङ्गबहादुरलाई कोट गरेर कतिपय कुराहरू आउँछ कि एउटामा जङ्गबहादुर मेरो 5-6 लाखभन्दा खर्च भयो होइन तिब्बतमा पनि भनिएको छ कहीँ चाहिँ फेरि 30-40 लाख खर्च भयो भनेको छ त्यही भएर तिब्बत एक्सपेडिसन एक्चुअली कति खर्च भयो एडिसनल त्यो चाहिँ क्लियर छैन सो 57 हाम्रो त्यो लडाइँको चाहिँ व्यापक फाइदा भयो एउटा त्यसपछि अनि मालपोतको पनि राम्रै प्रफिट भए देखिन्छ त्यो कसरी देखिन्छ भने 1852 पूर्वी तराईको मालपोत पनि पूर्वी तराई चाहिँ मेजर हाम्रो भयो होइन त्यो बेला मा चाहिँ 7,62,142 रुपियाँ 1852 निकालेकोमा 1862 15,86,801 रुपियाँ त्यो बेला मुद्रास्फीति खासै नहुने भएको कारण इट्स अ भेरी सब्सटेन्सियल इन्क्रिज मालपोतहरू अनि हामीले बिस्तारै काठहरू बेच्न थाल्यौँ सेटलमेन्टहरू बढाउन थाल्यौँ होइन तपाईँलाई यसो तपाईँ नेपाल एकछिनमा सोच्नुहोस् कि सुशान्तजी तपाईँ जित्नुभयो नेपाल तर जङ्गलै जङ्गल भएको बजार केही नभएको चिज तपाईँको लागि वर्थलेस तपाईँ त्यो सेटल गर्न सक्यो भने मान्छे ल्याउन सक्यो भने उनीहरूले खेती गर्ने किसान ल्याएर होइन त्यसको आधा तपाईँ मलाई दिनुपर्छ भन्ने तपाईँकै घर काठमाडौँमा भयो भने तपाईँ के गर्नुहुन्छ रेन्टल मान्छे नपायो भने त तपाईँलाई त्यो घरको के भ्यालु भयो त्यही हो त्यो बेलामा पनि तपाईँको एउटा होइन फरेस्ट छ ल्यान्ड छ बट आई निड पिपुल टु जेनेरेट कमर्सियल भ्यालु टु जेनेरेट मनी होइन मान्छे आएन हो तपाईँलाई पुरै जिल्ला दिइदियो भने पनि तपाईँलाई होल कुन जिल्ला भन्नुहुन्छ तपाईँले एउटा जिल्ला भन्नुहोस् न ओखलढुङ्गा जिल्ला दिए होइन दिइदियो तर त्यहाँ मान्छे छैन त्यहाँ केही खेतीपाती उमार्न सक्नु भएन मान्छे नभएपछि खेतीपाती उम्ने कुरो भएन बिजनेस भएन भने तपाईँको लागि वर्थ भएन त्यहाँ जति धेरै मान्छे तपाईँले ल्याउन सक्नुभयो जति बिजनेस गराउनु भयो त्यति तपाईँलाई भ्यालु भयो होइन सो जङ्गबहादुर न्यू इट एन्ड हि डिड एक्ज्याक्टली द्याट होइन जङ्गबहादुरले एउटा त्यो आर्मीलाई त्यो रूपमा चाहिँ एउटा वेल्थ जेनेरेट गरेर हेल्प गरेँ अर्को अघि मैले डिटेल अघि मैले तपाईँलाई सङ्ख्या भनेको थिएँ आर्मीको सङ्ख्याहरू आर्मीको सङ्ख्यामा चाहिँ इन्क्रिज गरेको छ कि जस्तै त्यो बेलामा प्रमोसनहरू मिडल लेभलको अफिसरहरू पनि उसले इन्क्रिज गर्यो तर जङ्गबहादुरले चाहिँ पछि 1863 भनेको 1920 आइपुग्दाखेरि अघि मैले 1846 जति भनेको थिएँ 1846 कम्पोमा 222 मान्छे थियो भने 1863 आइपुग्दाखेरि 635 3 गुणा सैनिकहरू 18,000 26,659 सैनिकहरू अनि कर्मचारीहरूको सङ्ख्या चाहिँ 2997 4,226 निजामती कर्मचारी निजामती कर्मचारीहरूको डिमान्ड पनि एकदमै बढिरहेको थियो किनभने जस्तो म तपाईँलाई दिन्छु त्यो बेलामा अर्को चाहिँ किसानहरूको सबभन्दा अनह्याप्पी हुने के थिएन ट्याक्स सिस्टम कुद थियो कुद प्रथा त्यो कुद प्रथा चाहिँ काइन्ड अफ पेनफुल थियो कि जस्तो कुन सेन्समा पेनफुल थियो भने दुइटा कुराले पेनफुल भयो किसानलाई अर्डिनेरी किसानलाई यो चान्चुने भन्ने ओड छ नि चुने रैती भन्थ्यो कि चुने स्मल ल्यान्ड होल्डरहरूलाई एउटा चाहिँ जस्तो 5 रुपियाँ है तपाईँको यो जमिन कमाएको तपाईँ 5 रुपियाँ दिनुपर्छ भनेपछि तपाईँले धेरै मल सल त्यहाँनिर गर्नुभयो र अनि अर्को मान्छे आएर त्यो 5 को सट्टामा 6 रुपियाँ दिन्छु भन्यो भने सरप्लस होइन त्यो माथिको लेभलको मान्छेलाई हुने भयो तलकोलाई हुने भएन त्यसले गर्दाखेरि एउटा समस्या भयो धेरै हार्डवर्क गरेर धेरै चाहिँ सरप्लस निकाल्यो भने पनि नहुने भयो नम्बर एक होइन अनि अर्को चाहिँ त्यो ल्यान्डमा तपाईँको अधिकारै क्लियर थिएन कि त्यो बेलामा तपाईँले बेच्न पाउने होइन केही गर्नु पाउने होइन ट्याक्स हाई भयो कुदको चाहिँ एउटा समस्या थियो 1854 हाम्रो मुलुकी ऐनबाट के भने तपाईँको ल्यान्डमाथिको अलिकति राइटहरू हामीले प्रोटेक्ट गर्न सुरु गऱ्यौँ सबभन्दा ठुलो हुने चाहिँ एउटा तिर्जा सिस्टम भन्ने सुरु भएको छ कि तिर्जा पद्धति भनेर तिर्जाले चाहिँ के भन्छ भने उनले 1854 15 वर्ष लगाएर 24 राज्यहरूमा चाहिँ सर्वे गराएको छ त्यो सर्वे भनेको जस्तो तपाईँले कमाएर जग्गा गयो जङ्गबहादुरले चाहिँ तपाईँले कोही जग्गा कमाउनु भएको छ भने कति तिर्नुहुन्छ भन्यो होइन त्यो सबै डिटेल लिएर ल यति तिर्नु गरेको छ भने यो चाहिँ अन्याय भयो तैँले यति तिर
भनेर हरेक मान्छेले त्यो सिस्टम भनेर अनि मोठ अड्डा हुने थियो जहाँ चाहिँ अल द रेकर्ड्स क्याट तिर्जाहरूको होइन त्यो तर यसो अड्डाहरू चलाउनुलाई अनि त्यसले के भने किसानहरू दे बिकेम भेरी ह्याप्पी. अब के भने तपाईँको पैसा तिरिन्जेलसम्म तपाईँको ल्यान्ड तपाईँकै भयो, नो वान क्यान मुभ यु फ्रम द्याट ल्यान्ड. अनि सडन्ली अब मोहीबाट तपाईँ त्यो सुरुमा चाहिँ के थियो भने यो सिस्टम तपाईँ जिल्ला छोडेर नगइन्जेलसम्म तपाईँको हुन्थ्यो त्यो जग्गा, जिल्ला छोडेर गयो भने तपाईँको जग्गा हुँदैन हुने थियो. अहिले जस्तो जग्गा बेच्न पाउने चाहिँ होइन होइन, तर सडन्ली तपाईँ अर्डिनरी मोही हुनुभयो भने तपाईँ एक्सचेन्जमा ल्यान्ड ओनर हुनुभयो, रेकर्डमा यो तपाईँको भयो, यति पैसा तिर्नेसम्म तपाईँलाई कसैले निकाल्नु पाउँदैन भने चाहिँ युआर द ओनर अफ द ल्यान्ड. यो लिज गरे जस्तो भएन त नमोर नमोर दिस इज अ डिफरेन्स. जस्तो पहिला के थियो भने तपाईँले रेकर्ड जग्गा कमाउनु भयो, तपाईँले सक्नुभएन भने तपाईँलाई पहिलो कुरो तपाईँलाई मैले तपाईँले ट्याक्स तिर्दा तिर्दै पनि तपाईँकोबाट अर्कोलाई दिनु मिल्ने भयो. अब तपाईँले त्यो तिर्जामा जे जे भनेको छ त्यही तिर्जेलसम्म तपाईँको नो वान क्यान मुभ यु होइन. ल नै आयो, संविधानै आयो, द्याट प्रोटेक्ट्स युर राइट. बुझ्नु कि भएन, त्यसले गर्दाखेरि यु बिकम मुलुकको अहिले के भने हाम्रो देशलाई मोहीहरूको देशबाट स्मल ल्यान्ड होल्डरहरूको देश बनायो भन्छौँ कि हामीले. र यसको फर्स्ट संशोधनले के हो भने अब तपाईँले अर्को मान्छेलाई बेचेर त्यो नाम चाहिँ ट्रान्सफर गर्नुपाउने भयो. बुझ्नु भयो, त्यो भनेको तपाईँले अब पहिले किन तपाईँले सकिनँ भनेपछि राज्यको भयो. अब तपाईँले आफ्नो राइट तपाईँले राम्रो मलसल आउने बनाएर खेत बनाउनु भएको छ, आफ्नो राइट अर्कोलाई बेच्नु पाउने हुनुभयो अनि त्यो नाम ट्रान्सफर हुनुभयो. त्यो फर्स्ट मैले के भनेको संशोधनले गरेँ भन्छ, त्यो चाहिँ 1920 सालतिरको. सो आफ्टर द्याट हामी के भन्दाखेरि किसानहरूलाई, किसान र आर्मी दुइटै दे लभ जङ्गबहादुर. जङ्गबहादुर के थियो भने म आई म जस्टिसको पक्षमा छु होइन. र अघि मैले तपाईँलाई भने जङ्गबहादुर न्यू कि यु वाज भल्नरेबल इन द कोर्ट अनि यु ह्याड टु रिच आउट टु पिपल होइन. अनि त्यसपछि कहिलेकाहीँ फेरि अब फेरि एकदम बिग स्टन्ट म्यान पनि हो, धरहराबाट आम फाल्यो भने जस्तै, त्रिशुलबाट आम फाल्यो भने जस्तै होइन. उसले चाहिँ कहिलेकाहीँ किसानहरूको अगाडि नै भाइहरूलाई थप्पड हानिदिने होइन, तर यसरी शोषक भन्ने यताउता गर्ने होइन. अनि त्यसपछि गएर सिकार खेल्न जाने, फेरि युज अल्सो एउटा मेन ट्राभल देशको चाहिँ मेची महाकाली गर्ने अलमोस्ट फर्स्ट मान्छे जस्तो हो कि, हुम्लासम्म पुगिहाल्छ होइन, लन्डन त पुगेकै छँदैछ होइन. लन्डन पुग्ने मान्छे आफ्नो कन्ट्री नै मजाले घुम्यो हेर्नुहोस् होइन. सो यु वाज अ ट्राभलर. इनफ्याक्ट पछि पनि बिपी कोइराला, महेन्द्रहरू होइन, दे कपिड हिम, अरू प्राइम मिनिस्टरले त कपी गरिहाले, जस्तो जुद्ध शमशेरहरू होइन. तपाईँ अल इन्फ्लुएन्सियल प्राइम मिनिस्टर नेपालमा चाहिँ के छ भने दे ट्राभल्ड होइन, दे वान्टेड टु बी इन टच विथ पिपल होइन. जङ्गबहादुर एक्चुअली स्टार्टेड दिस के म्यासिभ ट्राभल, talk with people, enjoy with, you know, enjoy their company, all that thing. त्यो देखिन्छ जङ्गबहादुरको. सो युज पपुलर विथ किसानहरूसँग पपुलर थिए, सेनामा पपुलर भयो होइन. यही त हो नि तपाईँलाई चाहिने त्यो बेलामा. अब कोटियरहरू त विरोधीहरूलाई सिध्याइदिइहाले होइन, अब भाइहरूसँग केयरफुल्ली बाँच्नुपर्ने हो, द्याट्स इट होइन. त्यो थियो. अनि उनी फर्केर आउँदाखेरिको चाहिँ के छ भन्नु होला भने त्यो चाइनाको चाइनाको चाहिँ थाइफिङ रिभेलियनले गर्दाखेरि चाइना कमजोर भयो भनेर उनीहरूले तिब्बत अट्याक गरेका हुन् मेन चाहिँ, तर यी कुड नट रियल्ली सक्सेसफुल्ली डु इट होइन. अर्को मेजर घटनाहरू जङ्गबहादुरको पालोमा एउटा मेजर प्रिन्सिपल नै इन्भल्भ भएको घटना घट्यो, त्यो चाहिँ विक्रम सम्बत 1920-24 अराउन्ड 1920 बिचमा हो, यो अङ्ग्रेजीमा हामीले भन्दाखेरि 1866-67 मेजर घटनाहरू हो. त्यो चाहिँ स्लेभरीसँग रिलेटेड छ, कमारा कमारीहरूको. सन् 1807 ब्रिटिसहरूले चाहिँ आफ्नो ओल्ड ब्रिटिस एम्पायरमा स्लेभरी एबोलिस गरे होइन, कमारा कमारी दास प्रथा उन्मूलन भनेर. फेरि ब्रिटिसहरूको चाहिँ सर्प्राइजिङली त्यसको लागि देवर विलिङ टु फाइट होइन, अमेरिका पनि त्यसको लागि देवर विलिङ टु फाइट. सन् 1860 त फाइट नै भन्यो अमेरिकामा गृहयुद्ध नै त्यो स्लेभरीको लागि त भयो, मेन मुद्दा त्यही हो स्लेभरी एभोल्युसन. त्यो बेलामा इन्डियामा व्यापक स्लेभरी थियो होइन. एउटा चाहिँ के देखिन्छ भने तपाईँ कतिपय मान्छेले इन्डियामा 3-4 रुपियाँमा किनेर नेपालमा तराईमा 30-40 रुपियाँ, र काठमाडौँमा दुईवटा रेट छ. यो एकजना डक्टर त्यो बेलामा यहाँ ब्रिटिसकोमा चाहिँ काम गर्ने थियो, उसले दिएको रेटहरूमा चाहिँ मलाई चाहिँ
महिलाहरूको रेट 150 रुपियाँ, पुरुषको रेट 100 देखि 150, महिलाको 150 देखि 250 यस्तै के छ कि. सो दुई तिन खालको स्लेभरीहरू थियो भन्छ होइन. एउटा चाहिँ तपाईँको स्लेभहरू पाल्ने, उनीहरूको बच्चालाई बेच्ने, खसी पुग्यो जस्तै कि पाठा पालेर उसो बच्चा बेचे जस्तो, कतिपय खेतमा काम गर्न स्लेभरीहरू राख्ने, त्यस्तो चलन थियो. र के भयो भन्नाले त्यो 1920 वरिपरिको चाहिँ 3-4 वर्ष 1866-67 18 महिना चाहिँ म्यासिभ स्लेभ ट्रेडिङ भएको छ तराईमा. अनि इन्डियामा एकदमै भोकमरी भयो, अनि त्यो बेलामा हामीसँग त पैसा भएको होइन. त्यसपछि सुरुमा जङ्गबहादुरले चाहिँ तराईको सबै जिल्लामा प्रति व्यक्ति 1 शेयरको दरले भन्नाले कति 1.5 किलो जति लगभग दरले चामल बाँडिदिनु भनेर बनाएको हुन्छ सुरुमा. त्यो भन्ने बित्तिकै इन्डियाबाट मान्छेहरू सब दौडेर नेपालमा आउँछन्, खानेकुरो फ्रीमा पाउँछ उनीहरू. अनि अनि त्यसपछि अब नेपाललाई नै गाह्रो हुन्छ होइन. अनि इन्डियाबाट आउनेहरूले चाहिँ आफ्नो छोराछोरीहरू यहाँ बेच्छन् कि. उनीहरूको पोइन्ट अफ भ्यूबाट फेरि इट अल मेड ऱ्यासन, मतलब इकोनोमिक ऱ्यासनल सुरुमा. किन भन्दाखेरि तपाईँ छोराछोरी बेच्यो भने पैसा आयो, छोराछोरी जसले किन्छ उसले छोराछोरी पाल्ने ग्यारेन्टी भयो. कमाएर कमारी त उसले पाल्नलाई नै किनिरहेको छ होइन, त्यतिकै भोगेको त मार्दैन त्यसले. अनि बाबामा छ भने त्यति पैसाले खाने पैसा पनि भयो किन्नलाई. त्यो भएको हुनाले त्यो चम्पारणको त्यो इट वाज भेरी ब्रुटल टाइम इफ यु थिङ्क अबाउट इट होइन. अनि त्यसपछि यहाँ स्लेभ ट्रेडिङ हुन्छ र ब्रिटिसहरूले दे क्लोज देयर आइज. उनीहरूले यसो हेऱ्यो कि अब यु क्यानट स्टप इट गर्नु. पछि जङ्गबहादुरले के गर्छ भने स्लेभ ट्रेड चाहिँ पहिला हाम्रो रेगुलेसन के हुन्छ भने तपाईँ फ्री जन्मिएको मान्छेको छोराछोरी स्लेभ बनाउनु पाउँदैन भन्ने चाहिँ हुन्छ रेगुलेसन. अब यो ब्रिटिस सब्जेक्टहरूलाई पनि तपाईँले किनेर स्लेभ बनाउनु पाउँदैन भन्ने रेगुलेसन ल्याएर पछि पहिलो लटमा 450 चाहिँ स्लेभहरू ब्रिटिस एम्बेसीमा ल्याएर जङ्गबहादुरले बुझाइन्छ नेपालमा किनबेच भएको स्लेभहरू भनेर होइन. तर स्लेभरीको इस्यु चाहिँ ठ्याक्कै त्यो बेलामा आउँछ, मेजर रूपमा आउँछ. र स्लेभरी ट्रेडिङ तपाईँले अरू अरू पनि जुम्लाहरूतिर होइन 1-2 क्विन्टल चामलको पैसामा चाहिँ स्लेभरीहरू भएको यस्तो यस्तो देखिन्छ कि. अनि यदि कसैले फ्री मान्छेलाई स्लेभ भएर बेच्यो भने चाहिँ त्यसलाई चाहिँ 360 रुपियाँ फाइन गर्ने नियम जङ्गबहादुरले त्यो बेलामा लिएर आउँछ होइन. त्यो पनि 1 महिनाको 9 रुपियाँको दरले भनेर. अनि त्यसपछि अरू दुई तिनवटा छ, पानी चल्ने जातलाई स्लेभ बनाउनु नपाउने यस्तो यस्तो पनि होइन धेरै छ. अनि अर्को एउटा चाहिँ इन्सेन्टिभ पनि दिएको हुन्छ उसले. तपाईँले यहाँ छ नयाँ मुलुक त उनीहरूले बिर्तामा पाए बाँकी बर्दियाहरू, त्यहाँ त काम गर्ने मान्छे उनीहरू चाहिएको थियो, खेतीपाती गर्ने मान्छे, खेतीपाती गर्ने त्यही ट्याक्स आउँछ नि त होइन. त्यो चाहिँ यदि कोही मान्छे नेपालमा स्लेभ छ र नयाँ मुलुकमा गएर काम गर्छ भने उसलाई फ्री गरिदिने भन्छ उहाँले. त्यस्तो खालको इन्सेन्टिभ मोरङमा पनि होइन त्यो चाहिँ लिएर आएको हुन्छ. तर स्लेभरी इमेन्सिपेसन अब तपाईँ म एकछिनपछि भन्छु, चन्द्र शमशेरको पालामा बल्ल आएर भयो. तर हि ट्राई टु डु अ लिटल बिट, स्लेभ फुल्ली गर्न नसके पनि म गर्छु भनेर भन्छ. इन्डियामा पनि उनीहरूको पेनल कोडबाट 1860 जङ्गबहादुरकै पालामा नै इन्डियन पेनल कोड चाहिँ बनायो. फेरि पहिला त 1807 ब्रिटिस एम्पायरमा भने पनि ऐन बनाउँदाखेरि त 1860 मात्रै यसलाई इलिगल बनाएको हो भन्दाखेरि अब इनएक्टमेन्ट गरे चाहिँ 1843 भन्छ उनीहरूले होइन. तर एक्टबाटै गरेको चाहिँ त्यो पछि हो. त्यसबाहेक जङ्गबहादुरको प्रिटी मच अल एफोर्ट है एउटा फेवातालमा उनीहरू सिँचाइ अलिकति अगाडि बढाउने मोडर्नाइज गर्नु चाहिँ खोज्या हुन्छ सक्दैन. तर शिक्षा भयो, स्वास्थ्य भयो, किसान भयो, आर्मी भयो. अनि जङ्गबहादुरको अर्को एउटा मेजर छ उसको चाहिँ के भने यो कोर्टहरूमा कोर्टहरूको चाहिँ कोर्ट सिस्टमको रिफर्म पनि जस अब उसले के भने रुल अफ ल है उनीहरू चाहिँ एकदमै भाषण गरिरहेको हुन्छ होइन. उसको मेन अर्को तराईको एउटा रिफर्म मेजर छ उसको, तराईको रेभेन्यू सिस्टमको रिफर्म. तराईको रेभेन्यू सिस्टम चाहिँ तपाईँले त्यो बेला रेभेन्यूलाई एकदम फोकस गरायो भने लाइक यसै तराईको पहिला चाहिँ कृष्णबहादुरले हेर्थे, यी बिकेम कमान्डर इन चिफ उसको भाइ पछि होइन. अनि त्यसपछि उनीहरूले के गर्यो भने तराईमा माथि सुब्बाहरू थिए, सुब्बाभन्दा तल यो जमिनदार चौधरीहरू, त्योभन्दा तल सरकारी कर्मचारीहरू राखेर कलेक्ट गर्ने चलन थियो यी मेड रिफर्म. त्यसमा चाहिँ माथि निजामती गोस्वर अफिसरहरूलाई चौधरीहरूले रिपोर्टिङ गर्ने सिस्टम सुरु गर्छ उसले चाहिँ. सुब्बाहरूको चाहिँ पावर बिस्तारै कम गर्दै गएको हुन्छ उसले जङ्गबहादुरले होइन. त्यो एउटा मेजर रिफर्म भयो. एन्ड जङ्गबहादुरको फाइनेन्सियल अरेन्जमेन्टबाट चाहिँ धेरै ब्रिटिसहरू देवर भेरी इम्प्रेस्ड. र दुई तिनवटा कुराहरू त मलाई एउटा ट्रेडमा
एउटा फाइनेन्सियल एरेन्जमेन्टकै कुरा गरौँ, तलब सलबहरू दिन कहिले पनि समस्या भएन, त्यत्रो ठुलो फोर्स भए पनि उनीहरूले युज गरेको मान्छेहरू चाहिँ पहिलाको नेवार बिजनेसम्यानहरू नै हो, ट्रेजरी अफिसरहरू चाहिँ लामो समयसम्म नेवारहरूको चाहिँ हेरिडिटरी अफिसरहरू छ कि, ट्रेडरी सुब्बा सिद्धिमान राजभण्डारीहरू यिनीहरूको फेमिलीहरू छ, अनि अर्को यो खरिदार हाम्रो कुमारी खानाको मुलुकी खानाको चाहिँ खरिदार गुणवन्त हुने यिनीहरू चाहिँ रियल ट्रेजरी अफिसरहरू भयो त्यो बेलाको, अनि अर्को एकजना एकदम इम्पोर्टेन्ट मान्छे छ जङ्गबहादुरको पालाको, त्यो चाहिँ धर्मनारायण मानन्दरको फ्यामिली, धर्मनारायण मानन्दरहरू चाहिँ त्यो चाहिँ ठ्याक्कै जङ्गबहादुरसँग बसेर तास खेल्ने मान्छे जस्तो होइन, उसलाई चाहिँ पुरै हाम्रो देशको लगभग सबै बिजनेसको एकाधिकार दिएको छ जङ्गबहादुरले लगभग धेरै कुरामा, इनफ्याक्ट त्यही बेलामा हाम्रो इन्डियामा ब्याङ्कहरू नभएर इन्डियाबाट सामान ल्याउनु पऱ्यो भने इन्डियामा उसको धर्मनारायण मानन्दरको चाहिँ ब्याङ्क जस्तै भन्नु मतलब संस्थाहरू उसको के अरे शाखाहरू खोलेको थियो, र उसले चाहिँ राणा फ्यामिलीको लागि ब्याङ्कको रूपमा पनि काम गर्थ्यो भन्छ, सो सौ धर्मनारायण अनि सिद्धिमान राजभण्डारीहरू खरदार गुणवन्तहरू यिनीहरू चाहिँ त्यो भेरी इन्फ्लुएन्सियल बिजनेसम्यान, केही तराईका सुब्बाहरू थिए जसले चाहिँ बिट्रे गर्यो भन्छ जङ्गबहादुरलाई होइन, हिरा लालचाहरू यिनीहरू भन्नेहरू थिए, पछि बिस्तारै तिनीहरूलाई रिमुभ गरेर 52 सुब्बाहरू त्यहाँनिर पनि पठाएको देखिन्छ, तर प्रिटी मच तपाईँ बाई द टाइम जङ्गबहादुर वाज डेड नेपाल वाज इन अ भेरी गुड सेप इकोनोमिकली, राम्रो रेभेन्यू सिस्टम थियो, 11 करोड रुपियाँ ट्रेजरीमा छोडिदियो भन्छ जङ्गबहादुरले होइन, सो त्यो राम्रो राम्रो 1 करोडबाट 11 करोड एक्ज्याक्टली भीमसेन थापाको बल्लको 1 करोडको जुन थियो नि अब 11 करोड भयो, आर्मी पनि रिलेटिभली ह्याप्पी, जनताहरू पनि अब बिस्तारै पहिलाको तपाईँको मोही जस्तो जनताहरूसँग बिस्तारै स्मल ल्यान्ड होल्डर, तर बिजनेसमा डेन्जरस, बिजनेसमा चाहिँ टोटल्ली एकाधिकार, अलमोस्ट हरेक चिजको एकाधिकार आफैमा, तपाईँले फ्रिली चाहिँ सामानहरू किनबेच गर्न नपाउने एउटा सिस्टम थियो, द्याट्स हाउ ही लिभ्स। जङ्गबहादुर मरेपछि रणदीप सिंह आए, रणदीप सिंहको बारेमा चाहिँ कस्तो छ भने भन्नाला भने यो सन् 1877 भएको यो घटनाहरू होइन 1873 विक्रम सन् 1933 जङ्गबहादुर बितेपछि फेब्रुअरी 25 उनी पत्थरघट्टामा मरे जङ्गबहादुर कसरी त्यो चाहिँ सेतो बाघ देखे यताउता हुन्छ, आई थिङ्क इट्स एज होइन 59 इयर्स ओल्ड मान्छे थिए, अनि अब उसको लाइफ हेर्नुहोस् न तपाईँको चरेस खान्थ्यो, तपाईँको 42 श्रीमती जम्मा गरेको थिएँ होइन, डिकेडेन्ट लाइफ थियो नो म्याटर वाट होइन, 59 इयर्स ओल्ड वाज 59 इयर्स भनेको धेरै हो त्यस्तो खालको लाइफ बिताउने मान्छेहरू, नेचुरल डेथ नै होइन, आई वुड से सो होइन, तिनवटा वाइफहरू थियो, एउटा नाइस केजना पत्थरघट्टामा मर्दाखेरि के भने उसले गोली हान्न लान्छ के अरे होइन, त्यो डिटेल चाहिँ पुरुषोत्तम शमशेरकोमा राम्रै डिटेल छ जस्तो लाग्छ, र उसको छोराको पद्मजाङकोमा पनि गोली हान्न लगा हुन्छ, मिसेस इट अनि कहिले पनि मिस नगर्ने मान्छे भन्छ होइन, त्यसपछि घरमा गइसकेपछि राति भत्तै बान्ता गर्छ, बेडबाट खसेर अप्ठ्यारो हुन्छ, अनि त्यसपछि उसलाई घाट लैजान्छन् घाट लगेपछि समर अलङ द वे इट आइज होइन, अनि गएपछि उसको 3 वाइफहरू चाहिँ सती जान्छन्, सती जाने बेला 5,000 आर्मीहरू त्यहाँ वरिपरि थियो, अनि रानीले चाहिँ हिरण्य गर्भकुमारीले चाहिँ सबैलाई के भन्छ भने मेरो बुढा मरे होइन, अब तर यदि जिउँदो हुँदाखेरि उनले केही नराम्रो गरेको भए तिमीहरूले माफ गरिदियो, उहाँले चाहिँ राष्ट्रको हित हेरेरै गर्नुभएको थियो सबै कुरा उनीहरू भन्छ होइन, सो देट्स अ भेरी हम्बल स्पिच के, अनि उनीहरू 3 रानीहरू सती जान्छन् होइन, होल लाइफ ही एक्चुअली प्रिभेन्टेड सती, तर आफ्नो वाइफहरूको लागि चाहिँ उसले सती जाउँ भनेर भन्छ, तर एउटा कुरो स्ट्रेन्ज के भइदियो भने जङ्गबहादुरको सिस्टम चाहिँ उसले बनाउँदाखेरि श्रीदिन महाराज राजा भन्ने चाहिँ छोराहरूमा जाने प्रधानमन्त्री चाहिँ भाइहरूमा जाने सिस्टम बनाएको भन्ने अन्डरस्ट्यान्डिङ हुन्छ, तर उसको छोरालाई भोलिपल्ट त्रैलोक्यलाई छोरालाई बोलाएर पत्थरघट्टा बोलाउँछन्, र यहाँ चाहिँ जबरजस्ती रणदीपले आफूलाई श्रीतिन महाराज तथा प्रधानमन्त्री दुइटैको पोजिसन लिइदिन्छ, सो श्रीतिन महाराज भन्ने चाहिँ नयाँ पोजिसन खुल्यो होइन, श्रीतिन महाराज भनेर चाहिँ गोर्खा र लमजुङको महाराज भएन, उसले त्यो दुइटा जिल्लाको राजै हो उनीहरू, हाम्रो त्यसमा त राजाहरू धेरै छन् त, रजोटा हुन्छ नि सानसानो, अनि त्यसपछि महाराज धीराज भन्यो भने श्री 5 भयो, ओके, श्रीतिन भनेको चाहिँ राणाजी होइन, त्यो चाहिँ उनले ल्याएको थिए जङ्गबहादुरले,
अन्डरस्ट्यान्डिङ के छ भने सुरेन्द्रको छोरी टिका राज्य लक्ष्मीलाई बिहा गरेको जगतजङ हि विल बी महाराज श्रीतिन महाराज दुइटा जिल्लाको इन्कम खानी गरेर होइन अनि प्राइम मिनिस्टर चाहिँ रहदेव हुन्छ भन्ने त्यो जनरल अन्डरस्ट्यान्डिङ थियो तर धीर शमशेरहरू यिनीहरू सबैले चाहिँ दे अभोइडेड द्याट त्यो चाहिँ यो चाहिँ जनरल एउटा कु जस्तो भयो भन्ने चाहिँ ब्रिटिसहरूको अन्डरस्ट्यान्डिङ भयो र जङ्गबहादुर मर्ने बित्तिकै तपाईँले हेर्नुभयो भने ब्रिटिसहरूले चाहिँ नेपाललाई इन्डिपेन्डेन्ट स्टेटको रूपमा एक्नोलेज गर्न अलमोस्ट छोडे सेमा इन्डिपेन्डेन्ट यस्तो उनीहरूको डकुमेन्टमा चाहिँ त्यो ओडै चेन्ज भएको छ कि अर्थमा अनि रणदीप सिंह वाज अ ओल्ड म्यान होइन रिलेटिभली ओल्ड भनौँ न भाइ हो लामो अनुभव भएको अब अलिक धार्मिक टाइपको मान्छे अनि रणदीप सिंहको पालाको दुई तिनवटा कुराहरू चाहिँ तपाईँले के भन्नु जस्तो 1877 रणदीप सिंह मरे होइन तर अलमोस्ट त्यो केही वर्ष चाहिँ नेपाल झन् विक विक हुँदै गयो कि कुन सेन्समा विक भयो भने सबै स्ट्रङ मान्छेहरू त्यो वर्ष केही वर्षमा मर्छन् कि जङ्गबहादुर 1877 त्रैलोक्य मरे 1879 जगशमशेर मरे जगशमशेर जङ्गबहादुरसँगै बेलायत ट्राभल गर्ने भाइ भयो अर्को 1881 सुरेन्द्र राजा मऱ्यो र 1884 धीर शमशेर मऱ्यो भनेपछि जम्मै जो पाका अलिकति केटाकेटीहरूलाई तलाउन सक्ने खालका मान्छेहरू जो अलिक वाइज बुढाहरू थिए डाङडुङ मरे सो रणदीप सिंह वाज लेफ्ट अलोन उसको वाइफले के भन्छ भने गेस वर लेट्स गो टु काशी ए बस्नु त जग शमशेरलाई सिद्धिन महाराज बनाइदिउँ होइन जङ्गबहादुरको छोरा र हामी जाउँ भन्ने चाहिँ उसको पोजिसन हुन्छ तर रणदीप सिंहकोमा हाम्रो इकोनोमिक यो त पोलिटिकल पार्ट इकोनोमिकल्ली चाहिँ यु इज भेरी कन्जर्भेटिभ यु इज नट गुड फर द कन्ट्री तपाईँ हेर्नु भने यु इज डिसेन्ट गाई तपाईँ रिलिजियस होइन एकदम कन्जर्भेटिभ किनभने दुइटा घटनाहरू चाहिँ त्यो बेलामा भएछ जसले गर्दाखेरि चाहिँ हाम्रो कन्ट्रीलाई त्यति राम्रो भएन होइन मैले कहिले काहीँ के सोच्छु भने त्यो बेलामा जङ्गबहादुर मर्दाखेरि पछि हामीले राइट डिरेक्सन लिएको भए अहिलेसम्म हामी धेरै राम्रो कन्ट्री हुन्थ्यौँ जस्तो मेरो मनमा चाहिँ आउँछ कि त्यो किन म भन्छु होइन तर 1800 त्यो बेला रणदीप सिंहको पालाको चाहिँ हाम्रो इन्डियासँगको टकहरू हेर्नुभयो भने इन्डियनहरूले हामीलाई के भन्छ भने रोड राम्रो बनाऊ भन्छ त्यो बेला बगिसक्यो भने ट्रेडिङ राम्रो गर्नु पऱ्यो भनेर त्यो बेला ट्रेडिङ पोटेन्सियल धेरै थियो नेपालमा पनि तपाईँको खेत थियो हामी सधैँ 1 करोड रुपियाँ अलमोस्ट त्यतिको त ट्रेड सरप्लस गेन गर्थ्यौँ होला हामीले टिम्बरहरू व्यापक बेच्थ्यौँ होइन त्यो त पुरै देश त्यति धेरै मटेरियलहरू थियो ब्रिटिसहरूले के भन्छ भने 400 किलोमिटर जति रोड बनाऊँ राम्रो रोड बनाऊँ भनेर भन्छ रणदीप सिंहले के भन्छ भने वी डोन्ट वन्ट टु डु इट भन्छ होइन त्यो बेलाको एउटा फैजाबाद सम्मेलन कि के भन्छ एउटा ब्रिटिस अफिसरहरूको एउटा सम्मेलन भएको छ कि हाम्रो एम्बेसडर त्यो बेलामा यहाँ भएको गडलस्टोन भन्ने एम्बेसडरले चाहिँ बोलाएको त्यसमा चाहिँ सबैले नेपालसँगको ट्रेडको पोटेन्सियल एकदम धेरै छ त्यहाँनिर रोडहरू राम्रो भयो भने भनेर बनाएको हुन्छ अब बग्गी गाडाहरू हिँड्ने रोड त चाहियो यही पिच नहुने पिच न अहिलेको कारलाई पिच चाहियो हो के अरे त्यो बाहेक अरू त सबै बग्गीहरूलाई चाहिन्छ नि त अब इन्डिया चाहिँ एकदमै पहिल्यै शेरसिंह सुरीको पालादेखि नै काबुलबाट यता कहाँ बङ्गलादेशसम्मको होइन ढाका ढाकासम्म कि चटगाउँसम्मको चाहिँ त्यो रोड ग्रेट ट्रङ्क रोड भन्छ नि त्यो थियो इन्डियाको चाहिँ व्यापक थियो हाम्रोमा चाहिँ रोडहरू बनाइएन जङ्गबहादुरले यो एटलिस्ट हेटौँडासम्म आउने बाटोमा चाहिँ बाटो बनाउने पुल राख्ने कामहरू गरेका थिए अनि तर अलि अलि तपाईँहरू 400 किलोमिटर जति यत्तिको रोड बनाउनु भने राम्रो ट्रेडिङ हुन्थ्यो तपाईँ मेन्टेनेन्स पनि एउटा 1 किलोमिटरको 25 रुपियाँ हुँदोले 10,000 रुपियाँ भन्ने हुन्छ भनेर भनेको रणदीप सिंहले चाहिँ रोडको कुरोको सुन्दै मान्दैनथ्यो अरे कि हामीसँग पैसा छैन हामी गरिब देश हो भन्थ्यो अरे अनि त्यो बेला एउटा राजदूतले त्यहाँ लेखाएको छ कि यो भर्खरै तीर्थयात्रा गर्नु अरे इन्डिया जाँदाखेरि लाखौँ रुपियाँ खर्च गरेर आयो त्यति 400 रुपियाँ भनेको चाहिँ म 10,000 रुपियाँ हो इजिली कुड डु इट तर रोडै बनाउनु मान्दैन यसले भन्थ्यो कि तर त्यो मात्रै होइन जस्तो ब्रिटेनमा त्यो बेलामा के छ भने सन् 1875 देखि 1875 देखि 1875 बिचमा चाहिँ 9 करोड पाउन्ड चाहिँ उनीहरूले रेल बनाउन भनेर भारतमा खर्च गरेको छ कि हामीहरूले इजिली त्यसको केही भाग चाहिँ नेपालमा पनि रेलै बनाउन आँट्यो भए खर्च गर्न सक्थ्यौँ त्यो बेलामा एउटा के छ भने यो हिमालयन रेलवे कम्पनी जुन थियो दार्जिलिङसम्म गएको त्यसले चाहिँ धनकुटासम्म रेल बनाउन प्रपोजल गर्छ कि रणदीप सिंहको पालामा त्यो चाहिँ 1881-84 बिचमा रणदीप सिंहले न भनिहाल्छ तुरुन्तै
उनीहरूको के थियो भने किमा थङ्काको ट्रेडहरू त्यहाँबाट गर्न सकौँला भन्ने हुन्छ, तर हाम्रोबाट फेरि नभयो होइन. हाम्रो एउटा मात्रै सिस्टम के हो भने तपाईँको जहाँ पनि गोला खोज्ने खोल्ने बजार खोल्ने जे जे सुकै गरे पनि हाम्रो भने के भने मान्छेलाई इजारा दिने, यो ठेक्का दिने, ठेक्काबाट मजाले पैसा उठाउने र खाने र एउटा डिकाडेन्ट लाइफ बिताउने. सो इन्भेस्टमेन्ट भन्ने कुरा भएन, इन्फ्रास्ट्रक्चर पब्लिक इन्फ्रास्ट्रक्चरमा हुँदै भएन होइन. वाज दिस लाइक एउटा मेजर टर्निङ पोइन्ट जसले गरेर चाहिँ हामीहरू डिरेल हुन थाल्यौँ? प्रिटी मच अहिले मैले के सोचेँ भने जस्तो तपाईँ जङ्गबहादुरको एन्डको बेला सोच्नुहोस् होइन, ठ्याक्कै त्यो बेलामा कल्चरमा हेर्नु भने भानुभक्तहरूको राइज भएको, मोतीराम भट्टहरूको राइज भएको बेला हो, मोतीराम भट्ट अनि त्यसपछि शिखरनाथहरू जो बनारसमा गएको मान्छेहरू आउन थाले, पशुपति प्रेसहरू सुरु भएको छ होइन, प्रेस पनि लिएर आउन थाले छ, ट्रेजरीमा करोडौँ रुपियाँ छ हेर्नुहोस् होइन, 2-4 लाख रुपियाँ खर्च गर्ने रोड बन्ने बन्द थियो भने चाहिँ सिग्निफिकेन्ट अमाउन्ट अफ मनी ट्रेजरीमा बसिया छ. सबै देशहरू तपाईँले हेर्नु भने त्यही 1900 वरिपरि होइन, 1880-90 वरिपरि यता एसियन कन्ट्रीहरू चाहिँ गर्नु मोडर्नाइज गर्न थाले हो कि. हामीसँग ठ्याक्कै त्यही अपर्च्युनिटी थियो, यदि जङ्गबहादुरले चाहेको भए मान्छे जर्मनी पढ्न पठाउन सक्थ्यो, बेलायत पढ्न पठाउन सक्थ्यो. सो जुन भनिन्छ कि 1 पोइन्टमा नेपाल वाज अप टु द पार विथ लट अफ डिफ्रेन्ट नेसन्स भनेर भनेको यही टाइमको अगाडि र पछाडिको कुरा गरेर हो, जहाँ चाहिँ सबैजना ठाउँ चाहिँ अन्डर डेभलप्ड थियो, तर अरू अरूहरू चाहिँ फुतिहाल्यो ठ्याक्क, हामीहरू चाहिँ बिकज अफ दिस ऱ्यास डिसिजन. होइन म त्यसरी यो मात्रै पोइन्ट होइन मैले भने, यसरी यस्ता अपर्च्युनिटीहरू किनभने अरूहरूले पनि मिस्टेक गरेका छन् तर त्यही क्याचअप. म अहिलेसम्म तपाईँलाई म धेरै ठाउँमा भनेको छु, तर यो एउटा टाइम चाहिँ एउटा अभियसली देखिन्छ. र देव शमशेर प्रुभ्ड इट लेटर अन, म देव शमशेरको बारेमा कुरा गर्दाखेरि म भन्छु होइन. सो रणदीप सिंहको मर्डर हाम्रो देशको हिस्ट्रीमा किन सबभन्दा सिग्निफिकेन्ट इभेन्टमध्ये एउटा हो भने, कति भयो अहिले 1942 सालबाट 2080 सालसम्म आइपुग्दाखेरि 140 वर्ष लगभग भयो, अहिलेसम्म त्यसपछि प्रधानमन्त्री मारिया छैन. त्यो चाहिँ लास्ट टाइम हो प्राइम मिनिस्टर मारिएको, सिटिङ प्राइम मिनिस्टर मारिएको. हाम्रोमा त्यसपछि अहिलेसम्म प्राइम मिनिस्टर मारिएको छैन. जबकि त्योभन्दा अगाडिको तपाईँले हेर्नु हो भने के देखिन्छ भने, पृथ्वीनारायण शाह मर्ने बित्तिकै, प्रताप सिंह शाह मर्ने बित्तिकै, लेट्स स्टार्ट विथ द्याट होइन, 1835 मुल्काजी सर्वजित राणा मगरलाई बहादुर शाहले काटिदिए. त्यसपछि 1842 बहादुर शाहको सबभन्दा क्लोज कन्फिडेन्ट वंशराज पाण्डे, काला पाण्डे फ्याक्सनकोहरू, उनलाई स्वरूप सिंह कार्कीले मारिदिए. त्यसको 3 महिना मात्र पछाडि स्वरूप सिंह कार्की वाज भेरी इन्फ्लुएन्सियल अन्डर राजेन्द्र लक्ष्मीको उसमा, त्यसको 3 महिनापछि स्वरूप सिंह शाह स्वरूप सिंह कार्कीलाई 1842 साउनमा पोखरामा बहादुर शाहले मारे. त्यसपछि गएर दामोदर पाण्डेहरूले सुवर्णप्रभाको राइज हुँदाखेरि, रणबहादुर शाह बाहिर हुँदाखेरि सुवर्णप्रभा बस्नेत फ्यामिलीबाट थिइन्, त्यसमा चाहिँ कीर्तिमान सिंह बस्नेतलाई उनले प्राइम मिनिस्टर सरहको, त्यो बेला प्राइम मिनिस्टर बन्दैन थियो तर सरहको पोजिसनमा थिए, उनलाई 1858 मारिदिए. दामोदर पाण्डे त्यसपछि प्राइम मिनिस्टर भए, उनलाई 1860 चैततिर मारियो भीमसेन थापाहरूले. भीमसेन थापालाई त्यसपछि अलमोस्ट हामीले योभन्दा अगाडि नै भन्यौँ, 1896 उनी सुसाइड गर्न बाध्य भयो भन्ने मानिस रणजङ्ग पाण्डेहरूले उनलाई मारे. रणजङ्ग पाण्डेलाई फेरि अलमोस्ट मारियो भनौँ न, मैले योभन्दा अगाडि इभेन्टमा भने केही वर्षपछि माथवर सिंहहरूले मारे. माथवर सिंहलाई, गगन सिंहलाई, फतेहजङलाई, जम्मैलाई जङ्गबहादुरले मारिदिए होइन. जङ्गबहादुरको डेथ मात्रै अब बिचमा इफ यु डोन्ट कन्सिडर बम बहादुर होइन, एउटा नेचुरल डेथ थियो, तर रणदीप अगेन त्यो प्रोसेस सुरु भयो. तर राणाहरूले चाहिँ एउटा के भन्न लेजिटिमेट क्लेम के गर्न सक्छन् भने, उनीहरूले दुईवटा सिस्टम मतलब बिग एकदम बिग पिक्चरमा दुईवटा सिस्टम इम्प्रुभ गरे. एउटा चाहिँ पहिला कस्तो थियो भने, यङ मान्छेहरू यङ राजाहरू जस्तो तपाईँको रणबहादुर शाह हुर्किने बित्तिकै बहादुर शाह बुढापाका बारदालाई काटिदिए होइन, सबभन्दा पाको इन्फ्लुएन्सियललाई, त्यसपछि राजेन्द्र हुर्किने त्यो भीमसेन थापालाई काटिदिए होइन, त्यस्तो खालको चाहिँ जुन थियो. र होइन एउटा पाको मान्छेले देश चलाउँदै गर्दाखेरि सडेन्ली एउटा यङ मान्छे आउने होइन, ऱ्यास यङ होइन, खासै बुद्धि नभएको मान्छे आएर डाङडुङ गर्ने र देशको भविष्य नै अलिकति रिस्कमा लिएर आउने जुन चलन थियो, त्यो चाहिँ राणा शासनले गर्दाखेरि, राणा शासनमा एउटा मेजर सिस्टम के भन्दाखेरि भाइमा जाने एग्नेट सिस्टम, भाइमा चाहिँ शासन जाने सिस्टम जुन थियो, त्यसले गर्दाखेरि जङ्गबहादुर पछि
एकदमै अनुभवी पाका मान्छेहरू चाहिँ एक्चुअल पावरमा भयो सुटिङमा र वीर शमशेरको पालामा अलिकति त्यसको माइनर एक्सेप्सन भयो तर त्यसपछि तपाईँले हेर्नुभयो भने अलमोस्ट र पछि गएर चाहिँ उनीहरूले अर्को क्लेम के पनि गर्न सक्छन् भने नट ओन्ली द्याट युद्ध शमशेरको पालामा आइसकेपछि प्रधानमन्त्रीले आफैले राजीनामा दिएर जाने सिस्टम पनि सुरु भयो युद्ध शमशेरले राजीनामा दिए पद्म शमशेरले दिए र मन शमशेरले दिए त्यो सेन्समा चाहिँ एउटा ब्रेक भयो र त्यही भएर रणदीप सिंहको मर्डर जुन भयो इट्स अनफर्चुनेट बट इट वाज द लास्ट अफ इट्स काइन्ड एउटा दोस्रो पोइन्ट हामीले के एकदमै नोट गर्नुपर्ने छ भने इट्स लेट्स लुक एट वाट ह्यापन्ड होइन अब 100 वर्ष भयो भने त देश बनेको 1825 1925 अथवा 40 यो 42 सालको काण्ड हो तर मैले अराउन्ड त्योमा हुँदाखेरि चाहिँ कुन कुन फ्यामिलीहरू राइज गरे कुन कुन फ्यामिलीहरू फल भयो होइन राइज एन्ड फल अफ फ्यामिलीजहरू यसो हेरौँ होइन सबभन्दा पहिला चाहिँ अब एक्सचेन्जमा पहिला आएको मेन फ्यामिलीहरूमध्ये अब बस्नेत फ्यामिलीहरू हेर्नुहोस् होइन बस्नेत फ्यामिलीहरूको मेजर अब शिवराम सिंह बस्नेतको बच्चाहरू भयो केआर सिंह बस्नेत दोकल सिंह बस्नेत यिनीहरू पनि भयो होइन शिवराम सिंह बस्नेतको यो बेला आइपुग्दा त नातिपनाती पुस्ताहरू आइसकेका हुन्छ तर उनीहरूको चाहिँ अलमोस्ट स्टेबिलिटी भण्डार खालमा एक्सचेन्जमा के बस्नेतहरू मारिए र 38 सालको पर्वमा पनि बस्नेतहरू मारिया छ एउटा अर्को उसमा चाहिँ किन भन्दाखेरि बस्नेतहरू एक्चुअली जङ्गबहादुरको पहिलो वाइफ होइन यो प्रसाद लक्ष्मी हुने छ र अर्को सिद्धि गणेश लक्ष्मी हुने त्यो उसको साली पनि उसले बिहा गरे हो त्यो बिहा गरे भएर बस्नेतहरू चाहिँ इन अ वे जङ्गबहादुरको पालासम्म काइन्ड अफ स्टेबल सिचुएसन थियो होइन वीरध्वज बस्नेतहरू उनीहरू भण्डार खालमा सिद्धिएको तर बस्नेतहरूको चाहिँ काइन्ड अफ स्टेबल अब टप अफ द टप त्यो क्रिममा चाहिँ नपुगे पनि दे आर प्रोटेक्टेड दे कुड ह्याभ बिन रियली बिग होइन तपाईँलाई कतिको नोट गर्नुभएको छ जस्तो सुवर्णप्रभाको छोरा रणदित जुन थियो रणदित शाह ऊ चाहिँ किङ बन्नुपर्ने थियो तर रणबहादुरले चाहिँ फेरि यो हाम्रो सिरातिर बनौलीको चाहिँ झा भनौँ एउटा बाहुन मैथिली ब्राह्मणलाई बिहा गरे त्यसको 2-3 कन्सिक्वेन्स हो काठमाडौँमा तपाईँ शासन चलाउनलाई तपाईँको पछाडि एक उल मान्छे चाहिँ चाहिन्थ्यो किरवाण युद्ध त्यही भएर र राजाहरू इन जनरलको चाहिँ धेरै पावरफुल नभएको एउटा कारण के थियो भने अब राजाहरूको माओली नै छैन पावरफुल माओलीहरू नै छैन होइन राजा किरवाण युद्ध बिचेर होइन हुर्के 18-19 वर्षमा मरे राजेन्द्रको आफ्नै माओलीहरू भनौँ न त्यो सिन्समा चाहिँ दे वर नट हियर यदि बस्नेतहरू भए त एक हुल माओली त यहाँ रहिराख्थ्यो त अनि त्यो सेन्समा चाहिँ यिनीहरूको ट्रुली पावरफुल रिलेटिभ्सहरू यहाँ थिएन मैथिलीहरू आएर होइन उनीहरूको माओलीहरू यहाँ आएको पनि देखिँदैन खासै उसको गिरवाणित्वको त्यो सेन्समा चाहिँ त्यो टुट्यो एउटा रोयल जुन स्ट्रेन्थ थियो नि छैन खालि पृथ्वीनारायण शाहको सन्तान भएको हुनाले भनेर हाम्रो एरिस्टोक्रेसीले हेरिडिटरी एरिस्टोक्रेसीले सपोर्ट गरेको मात्र हो पछि एनिवे यतापट्टि बस्नेतहरूको चाहिँ दे कुड ह्याभ बिन मच स्ट्रङ्गर होइन तर एक्सेप्ट फर कीर्तिमान सिंह बस्नेत उनीहरूको हाइएस्ट पोजिसनमा धेरै पुगेनन् र प्रसाद फेरि के छ भने जङ्गबहादुर आफै पनि एम्बिभ्यालेन्ट किन थियो भन्दाखेरि जुन उनको ससुरा प्रसाद सिंह बस्नेतसँग उनको राम्रो रिलेसन पनि थिएन होइन ह्युमिलेट गर्यो भन्ने एउटा सर्टेन कुराहरू छ होइन त्यसले गर्दाखेरि बस्नेत फ्यामिलीमा तपाईँले आएर हेर्नुभयो भने धेरै ठुला पछि काजीमा राणाकालसम्म नै कुलमान बस्नेत जितमान बस्नेतहरूको नाम चाहिँ आउँछ र स्पेसली 38 सालकोमा पनि फेरि मर्डर भएको हुनाले माओली खलकहरूको उसको जितजङको होइन के अरे सरी जगतजङको त्यसले गर्दाखेरि उनीहरू काइन्ड अफ ब्यालेन्स भनौँ अथवा अलिकति फल नै भयो बस्नेत फ्यामिलीहरूको त्यसपछि अर्को मेजर फ्यामिली भनेको भीमसेन थापाको फ्यामिलीहरू होइन भीमसेन थापाको फ्यामिलीहरूमा तपाईँले अब माथवर थापाहरूको सन्तानहरू पनि प्रिमच 38 सालको केसमा आइसकेपछि रणदीप सिंहले त्यहाँनिर चाहिँ मर्डर गराएको छ त्यसपछि ललित त्रिपुरा सुन्दरी आउट भइन् होइन मेन उनीहरूको इन्फ्लुएन्सियल भनेको भीमसेन थापाको आफ्नै छोराहरू त थिएन नयन सिंह थापाको सन्तानहरू हो ललित त्रिपुरा सुन्दरी त्यसपछि माथुर सिंह थापा यिनीहरू हो होइन तर उनीहरूको डिसेन्डेन्टहरूको पनि प्रिमच उनीहरू चाहिँ दे सफर्ड इन अ वे होइन उनीहरू हुन चाहिँ उनीहरू फेरि जङ्गबहादुरको माओलीहरू हो एक सेन्समा तपाईँले हेर्नु भने एन्ड दिस इज भेरी कमन के तपाईँको फ्यामिली केही राइज र फल हेर्दाखेरि एउटा ट्रिकी पार्ट चाहिँ के छ भन्दाखेरि यो एरिस्टोक्रेटहरू एकअर्कालाई काट्ने तर देवर अल रिलेटिभ्स गोर्खालीहरू देवर अल रिलेटिभ्स बट देवर किलिच अदर होइन आफ्नो दाइलाई काकालाई काट्न तयार भइसकेपछि बाँकी फ्यामिली यु क्यान थिङ्क अफ इट होइन
अर्को अमर सिंह थापाको फ्यामिली थियो जुन एकदम इन्फ्लुएन्सियल होइन उनको रन्जोर थापा कोतपुरमा मरिहाले होइन अमर सिंह थापा आफै पनि फर्केर आएपछि त्यो लडाइँ सकेर फर्केर आएपछि 60 लाख रुपियाँ दिएको भ्रष्टाचार गरेको आरोप हुन्छ होइन यी कमिटेड क्यान सुसाइड होइन गोसाइको नाम गएपछि सो उनीहरूको एटलिस्ट तपाईँको कोतपुर सकिसकेपछि उनीहरू पनि धेरै इन्फ्लुएन्सियल फ्यामिलीको रूपमा देखिँदैन पहिला चाहिँ देवर भेरी भेरी इन्फ्लुएन्सियल होइन मैले भने उनको फ्यामिली मेम्बरहरू धेरै काजीहरू देखिन्छ कि स्पेसली 1880-87 बिचमा त्यसपछि गएर तपाईँको जसवन्त भण्डारीहरू भण्डारीहरू चाहिँ अलिकति ट्रिकी किन छ भने बहादुर भण्डारीहरू यिनीहरू चाहिँ काजीमा देखिरहेको हुन्छ तर पछि राइज भएको जस्तो गगन सिंह भण्डारीहरू चाहिँ इट्स नट क्लियर वेयर दे आर फ्रम होइन गगन सिंह कति त गगन सिंह खवास पनि हो भनेर भन्छ होइन पार्थ भण्डारीहरू एक्चुअली पर्वतबाट भयो त्यो गरी त्यो कोर जुन भण्डारीहरू त गोर्खालीहरू होइन इट्स नट भेरी क्लियर होइन उनीहरूको नि धेरै त्यसपछि यदि गगन सिंह भण्डारीको हेर्नुभयो भने चाहिँ गगन सिंह जो मर्डर भयो कोतपुरको दिनमा होइन सबभन्दा फर्स्ट मर्डर भएको मान्छे उनको नाति चाहिँ 38 साल काण्डसम्म यु विल सी हिम एज इन्फ्लुएन्सियल फ्याक्ट गगनको छोरी चाहिँ बद्रीनरसिंह कुँवरले बिहा गरे भएर युन दे ह्याड सम प्रिभिलेज होइन तर त्यो जस्तो उसको नाति आइसकेपछि फेरि भण्डारीहरूको त्यस्तो ठुलो राइज पनि देखिँदैन त्यही उत्तरध्वज भण्डारी भन्ने त्यो 38 सालको चाहिँ मेन सूत्रधार छ कि त्यो केसमा होइन 38 साल पर्व हुनेमा त्यसपछि अनि गोरा पाण्डेहरू जो गोरा पाण्डेहरूको चाहिँ हामीले भन्ने दलभञ्जन पाण्डेहरू यिनीहरू चाहिँ रणबहादुर शाहसँग चाहिँ बनारसबाट फर्केर आएपछि काजीबहरू कन्टिन्युसली भएको र दामोदर पाण्डेको फलपछि केही समय जुन प्राइम मिनिस्टर भए होइन उनी अब रणजित पाण्डे होइन उनी चाहिँ उनीहरूको नि कोतपुरको दिनबाट सक्यो दलभञ्जन पाण्डे मरेको कोतपुरमा होइन त्यही दिन वीरकेश्वर पाण्डे त्यही त्यसैको उसैलाई नि काटियो होइन सो गोरा पाण्डेहरू पनि प्रिटी मच ओभर भयो तिनीहरूको चाहिँ चौतराहरू प्रिटी मच फिनिस्ड भए तपाईँले हेऱ्यो भने एकजना मात्रै मान्छे कोतपुर बसी चाहिँ अलिकति राइज गरेको भनेको हामीले हेर्दाखेरि रणशेर शाह हुने छ होइन जो फतेहजङको ब्रदर होइन तर इन अ वे होइन उनीहरूको उसको बहिनी चाहिँ जङ्गबहादुरले बिहा गरे हिरण्य गर्भकुमारी भनेर सी बिकेम प्रिटी इन्फ्लुएन्सियल सी वाज एक्चुली वान अफ द फेभरेट्स तर अब गोरा उनीहरू जस्तो गयाप्रसाद शाहहरू दे डिन्ट कम ब्याक टु काठमाडौँ होइन उनीहरू तराईतरी बसे आफ्नो उसमा सो चौतरीहरू चाहिँ धेरै इन्फ्लुएन्सियल हुन सकेन त्यसपछि शाहहरू आफै इन जनरल इन्फ्लुएन्सियल भएनन् होइन तिनीहरूको फ्यामिलीहरूमा त्यसपछि गुरुजीहरूको फ्यामिलीहरू थियो पहिलाको गुरुजीहरूमध्ये सबभन्दा इन्फ्लुएन्सियल भनेको मिश्र गुरुजीहरू जो चाहिँ अलमोस्ट राम शाहको पालादेखि नै गोर्खा दरबारसँग कनेक्टेड भएको अब गजराज मिश्र त पछिसम्म पनि भेरी सम्भव एक्टिभ नै थिए होइन सुगौली सन्धि गराउने बेलामा नै गएका हुन् अनि पौडेल रङ्गनाथ पौडेल त काइन्ड अफ प्राइम मिनिस्टर नै भए यिनीहरूको फ्यामिली कोतपुरपछि फिनिस्ड अलमोस्ट फिनिस्ड होइन अब नयाँ राइज गरेको भने चाहिँ पाण्डेहरू भयो विजयराज पाण्डेहरूको फ्यामिलीहरू सो अनि अर्को एउटा फ्यामिली थियो जुन अर्यालहरूको फ्यामिलीहरू अर्यालहरू पनि देवर अल्सो काइन्ड अफ फिनिस्ड भने त खजान्चीको रूपमा चाहिँ राखेको छ होइन त्यो भएर चाहिँ तर एज अ राजगुरु होइन उनीहरूको चाहिँ ठुलो इन्फ्लुएन्स रह्यो होइन जति पाण्डेहरूको चाहिँ रह्यो स्पेसली पाण्डेहरू चाहिँ त्यो होइन हामीले पछिसम्म थाहा पाउँदाखेरि पनि उनीहरूको ठुलो राजगुरुको रूपमा राणाहरूको पनि अनि पछि दीक्षितहरू उनीहरू आउँछन् तर होइन विल टक अबाउट द्याट लेटर मेबी त्यसपछि पहिलाको लडाइँको बेलामा एउटा ग्रुप थियो जुन चाहिँ ज्योतिषीहरूको कुलानन्द ढकालको लक्ष्मीपति पाण्डे होइन रामकृष्ण जोशीहरू यिनीहरू चाहिँ ठ्याक्कै त्यो बहादुर शाहको चाहिँ फेभरेट चाहिँ आई थिङ्क लक्ष्मीपति पाण्डे थिए होइन ठ्याक्कै लडाइँ लड्नुभन्दा त्यति बेला त व्यापक सक्सेस भएको थियो त्यो फ्यामिलीहरूको चाहिँ धेरै इन्फ्लुएन्सहरू त्यसपछि देखिँदैन जस्ट मिडियाको सो यो इलिट यो क्रप सकिसकेपछि अनि सुब्बाहरूको कुराहरू आउँछ होइन सुब्बाहरू र फाइनेन्सियल एडमिनिस्ट्रेटरहरूमा चाहिँ धेरै चेन्ज भएन अनि दिस इज वेयर नन राणा नन क्षेत्रीयहरू यिनीहरू दे थ्राइभ होइन जस्तो त्यो बेलामा हाम्रो सबभन्दा बढी ट्याक्स उठाउने पूर्वी तराई हो त्यहाँनिर चाहिँ हिरालाल झा सप्तरीको सुब्बा हुन्छन् होइन त्यसपछि गिरिजा मिश्र महोत्तरीको हुन्छ हि पहिला पनि भीमसेन थापको मतलब पालामा पनि र पछि जङ्गबहादुरको पालामा पनि उनीहरूको अलमोस्ट कन्टिन्युटी देखिन्छ कतिपयको अन्त पछि केही माइनर चेन्जहरू भयो त्यसपछि नेवारहरूमा चाहिँ तिन चार पाँचवटा यो मेजर सुब्बाहरू देखिन्छ होइन यो चाहिँ रत्नमान सिद्धिमान राजभण्डारी होइन यो मेयरमान राजभण्डारीहरू यिनीहरू चाहिँ
मिर सुब्बा अमिर सुब्बा यस्तो यस्तो पोजिसनहरूमा बसिरहेको छ. उनीहरू चाहिँ बेसिकल्ली कोसितोस खानाहरू मुलुकी खानाहरू यिनीहरू जुन हाम्रो ट्रेजरीको पोजिसनहरू छ त्यो चाहिँ उनीहरूले हेड गर्थे. अर्को एकजना चाहिँ हामीले पहिला भीमसेन थापाको पालादेखि नै यो मुन्सीहरू जुन चाहिँ फरेन अफेयर्स हेर्न उनीहरू लिएर आएको एउटा नेवार फ्यामिली छ, लक्ष्मीदास लक्ष्मीदासको होइन, पहिला पटनामा अलैजी कोठीमा थिए. सो हिज फ्यामिली अल्सो कन्टिन्युज टु थ्राइभ. अनि यसमा तपाईँले हेरौँ भने अब यो अर्को एकजना जुन वी टक अलरेडी होइन यो धर्मनारायण साहुको फ्यामिली उनीहरू चाहिँ सर्टेन यो नेवार फ्यामिलीहरू चाहिँ दे कन्टिन्यू टु थ्राइभ होइन, अनि दे कन्टिन्यू टु थ्राइभ अब धेरै ठुलो थ्राइभ नभए पनि दे न्यू देयर बाउन्ड्री. त्यो पछि सुब्बाहरूमा हेऱ्यो भने सर्टेन थोरै मुभमेन्ट हुन्छ र नयाँ एउटा फ्यामिली यही नमबुद्धको थापाहरू यो हेमदल थापाहरू चाहिँ यिनीहरू उसको के अरे जङ्गबहादुरको ज्वाइँहरू भएर आएको हुन्छ, उनीहरूको सर्टेन पोजिसन राम्रो हुन्छ. र अर्को एउटा अलिकति राइज गरेको फ्यामिली चाहिँ टन्डनहरूको हो, जुन यो सनकमान सिंह र यो यिनीहरू खत्रीहरू हो एक्चुअली होइन, सनक सिंह टन्डन र इन्द्रमान सिंह टन्डनहरू हुन्छ. इन्द्रमान सिंह वाज एक्चुअली किल्ड इन 1938. आई थिङ्क इट्स अ राइट टाइम टु टक अबाउट द्याट ब्रिफली होइन. 1938 यो 1938 सालको एउटा पर्व चाहिँ कसरी भएको थियो भने जुन रणदीप सिंहको मर्डर हुनुभन्दा अगाडि चार वर्ष अगाडिको घटनाहरू पनि त्यसमा चाहिँ धीरशमशेर वाज युनो डायबिटिजको चाहिँ ठुलो बिरामी थियो धीरशमशेर. एन्ड यी न्यु कि आफ्नो छोराहरू अब धीरशमशेरको लाइफ चाहिँ धेरै मोडेस्टली बिता छ भन्थ्यो होइन, धेरै त्यस्तो 17 छोराहरू होइन. त्यसपछि जङ्गबहादुरको छोराहरू दे आर भेरी रिच भेरी पावरफुल होइन, त्यत्रो वर्षसम्म देश चलाएको मान्छे भयो नि त. जगतजङ आफै पनि सुरेन्द्रको छोरी टिका राजेलक्ष्मी बिहा गरे उसले होइन, सो भेरी इन्फ्लुएन्सियल. अनि उनीहरू र यो दुइटा कुरो मिलेन, धीरशमशेरको छोराहरू जङ्गबहादुरको. र धीरशमशेरले डिरेक्टली जङ्गबहादुरको छोराहरूलाई चाहेको भए सिद्ध हुन सक्थे सबैलाई, तर त्यसमा त्यो पनि त्यति सजिलो किन अप्सन थिएन भन्दाखेरि जस्तै पृथ्वीको आमा ललित त्रिपुरा सुन्दरी यिनीहरू सबै जङ्गबहादुर छोरीहरू भयो होइन. सो उनीहरूसँगको रिलेसनसिप राजदरबारसँग मजाले जोडिएको थियो. त्यसले गर्दाखेरि वाट हि डिड वाज 38 साले पर्व भनेर चाहिँ एक सेन्समा धीरशमशेरले के गरे जस्तो पछाडि फर्केर हेर्दाखेरि चाहिँ केही मान्छेहरू थिए जो चाहिँ धीरशमशेरको सन्तानहरूको लागि अनकम्फर्टेबल हुन सक्थे, तिनीहरूलाई चाहिँ काइन्ड अफ मपअप गरिदिए जस्तो देखिन्छ कि मपअप अपरेसन जस्तो. जस्तो त्यही मैले भन्छ जङ्गबहादुरको फेभरेट अलो पर्वको चाहिँ हिरो एक्चुअली सनक सिंह टन्डनको भाइ इन्द्रमान सिंह, उसको साला नै भयो जङ्गबहादुरको, उस बिहेडेड 38 सालको पर्वमा एक्चुअली दे किल 23 पिपल 105 मध्ये होइन. सो देयर वाज अ लट अफ किलिङ इन 38 साल है. त्यसबाहेक अब एडमिनिस्ट्रेटिभ म एउटा क्विकली भन्छु अनि आई थिङ्क वी क्यान मुभ टु वीरशमशेर. सो इट्स भेरी इम्पोर्टेन्ट इम्प्लिकेसन होइन. एडमिनिस्ट्रेसनमा के थियो भने जङ्गबहादुरको एडमिनिस्ट्रेसन वी नो कि इट वाज रिलेटिभली इफिसियन्ट इन द सेन्स कि रेभेन्यूहरू जुन कलेक्सन गर्नुहुन्थ्यो, किनभने वान अफ द विजडम यी अप्लाइड वज इन इन अलाउिङ द कन्टिन्युटी अफ दिज रेभेन्यू एडमिनिस्ट्रेटर, जुन राजस्व उठाउने सुब्बाहरू थिए पहिलाको त्यो सुरुमा चाहिँ यी डिड नट रियली यिन प्ले अराउन्ड विथ इट मच. अर्को चाहिँ त्यो बेलामा भएको एडमिनिस्ट्रेसनहरू जुन रिफर्महरू होइन व्यापक छ. जङ्गबहादुरको चाहिँ जस्तो मुलुकी ऐनहरू लिएर आउँदाखेरि त्यो रिफर्महरू व्यापक भयो, ऐनअनुसार काम गर्नुपर्ने भन्ने हुन्छ नि त होइन. त्यसले गर्दाखेरि चाहिँ तपाईँको धेरै राणाजीहरूलाई वास्तवमा गुड एडमिनिस्ट्रेटर बन्नु पनि सिकाएको छ कि पछि भीमशमशेरको पालासम्म वी सी द्याट एन्ड वी डिस्कस अबाउट द्याट थिङ होइन. त्यो बेलामा जस्तो एउटा चाहिँ मुन्सी खान भने त पहिलादेखि नै थियो. जङ्गबहादुरको एउटा कन्ट्रिब्युसन चाहिँ यो कौशितोष खाना र यो डाकचोक डुकुटी, पहिला डुकुटी ठ्याक्कै राखेँ. कौशितोष खानाले चाहिँ यो सुब्बाहरूको अपोइन्टमेन्टहरूदेखि लिएर सबै कुराहरू हेर्थ्यो. उसले चाहिँ त्यसलाई मर्ज गरेर मुलुकी खाना भन्ने एउटा मेजर अफिस बनायो काठमाडौँमा होइन. सो मुन्सी खाना एउटा भयो, मुलुकी खाना भने चाहिँ तपाईँको ट्रेजरी अफिस जस्तो भयो. अनि अर्को चाहिँ यो सदर दफ्तर खाना र कम्पू दफ्तर खाना भने दुइटा यो एडमिनिस्ट्रेटिभ अफिस जस्तो जसले चाहिँ जागिर ल्यान्डहरू को कसलाई स्यालेरी दिने ठाउँ जस्तो मान्नुहोस् न होइन मेजर. सो कम्पू र यो सदर उनीहरूले चाहिँ यो मतलब उनीहरूलाई अब जागिर अपोइन्टमेन्टहरू गरिदिन्थ्यो होइन. त्यो दुइटालाई चाहिँ जङ्गबहादुरले चाहिँ मर्ज गरेर मोठड्डा बनायो. सो यु हेभ मोठड्डा, यु हेभ मुलुकी खाना, यु हेभ मुन्सी खाना. अर्को कुमारी चोक चाहिँ हाम्रो अडिटर जनरल जस्तो भयो, अहिलेको चाहिँ बेसिकली चेक गर्ने होइन को हिसाब के गरेको छ होइन. सो इट वाज भेरी ओल्ड एक्चुअली, सिप्लिफमान शाहले नै इस्टाब्लिस गरे हो कुमारी चोक. कुमारी चोकबाट जुडिसियरीमा
जुडिसरीमा चाहिँ चारवटा मेजर अफिस थियो होइन, आई थिङ्क वी डिस्कस्ड अलरेडी, कोटिलिङ्गम, इटाचप्ली, धनसार र भन्सार उनीहरू हुन्थ्यो, मेजर चारवटा अफिस भयो. र लास्ट एउटा चाहिँ विच ही स्टार्टेड, एउटा चाहिँ निजामती किताबखाना हो, जुन फतेजङ साहको पालामा नै उसले वी ह्याड अफिस लाइक द्याट होइन, यो रजिस्ट्रेसन गर्नु. तर निजामती किताबखाना चाहिँ अहिलेसम्म छ, 1905 सुरु भयो, अहिलेसम्म नै छ. र लास्ट एउटा चाहिँ सवाल अड्डा हुने थियो, जुन चाहिँ अहिले हाम्रो निर्देशिका पठाउने भन्छ कि कर्मचारीहरूलाई ऐन त बनायो, यो अनुसार काम गर भनेर पुरा त्यो डिटेलमा लेखेर पठाइदिने, त्यो चाहिँ उसले गरे. सो यु हेभ दिस थिङ इन काठमाडौँ होइन, र द्याट्स वेयर यु नो वीर शमशेर स्टार्ट्स. सो वीर शमशेरको पालामा कतिपय घटनाहरू घटे जङ्गबहादुर पछि, र वीर शमशेरको पालामा कतिपय घटनाहरू घटे जसको चाहिँ एक्चुअली एकदमै दीर्घकालीन असरहरू पऱ्यो हामीलाई. अनि त्यसमध्येमा सर्वप्रथम त एउटा तिब्बतको केसहरू म भन्छु. 1939 साल चैतिस गते तिब्बतबाट हाम्रो वकिल, हाम्रो त्यो बेला अब एम्बेसडरमा आस्ते भयो होइन, वकिल महावीर गोर्तोलाले एउटा रिपोर्ट पठाएको थिए कि त्यहाँनिर चाहिँ त्यो बेलामा एउटा व्यापारी रत्नमान भन्नेको दोकानमा केही लेडीहरू, दुईजना मतलब लेडीहरू सामान किन्न भनेर आए. त्यसपछि अनि सर्टेन कुरा झगडा भयो होइन, उनीहरू नेकलेस हेरे, यो भयो त्यो भयो, तपाईँहरूले मतलब रियलाइज गर्न सक्नुहुन्छ होइन. त्यो झगडाको कन्सिक्वेन्स के भन्दाखेरि त्यो दिन राति कम्पालामा भएको नेवारहरूको 84 दोकानहरू लुटियो. एकदमै ठुलो सकिङ इन्सिडेन्ट भयो त्यो बेलामा. एक्चुअली सबै नेवार दोकान लुट्यो. त्यो सुरुको इस्टिमेट अनुसार त्यो बेलामा अलमोस्ट 14-15 लाख रुपियाँको सामान लुट्यो भनेर नेपालले क्लेम गर्यो. अब तिब्बतमा त्यो बेलामा कस्तो थियो भने, त्यो बेलासम्म अब तिब्बतको तपाईँलाई क्विक हामीले पहिला नै कुरो गऱ्यौँ, बहादुर शाहको पालामा चाहिँ हामीले लडेको, लड्दाखेरि हामीलाई एउटा स्याडली जुन चाइनिजहरूले आएर तिब्बतलाई रेस्क्यु गरे, त्यसपछि हामीले धेरै चिज गुमायौँ एक्सचेन्जमा, किन भन्दाखेरि मेनली त्यो कोइनेज राइट उमा, कोइनेजबाट हामीले व्यापक प्रफिट गरेको कुरो प्रताप मल्लको, प्रताप सिंह शाहको डिस्कसन गर्दाखेरि पनि मैले भने जस्तो लाग्छ मलाई. कोइनेज राइटले चाहिँ हामीलाई राम्रै फाइदा दिइरहेको थियो, त्यो राइट हामीले गुमायौँ. त्यो गुमा भएर जङ्गबहादुर वाज भेरी अनह्याप्पी अबाउट इट. र अनि हामीले जुन 1912 सालमा जुन लड्यौँ तिब्बतसँग, जङ्गबहादुरको पालामा गएर ठोक्दाखेरि चाहिँ त्यो कोइनेज राइट चाहिँ चाइनिजहरूले देयर इज नो वे दे वुड गिभ होइन. तर त्यो बेलामा चाइनिजहरू चाहिँ धेरै पावरफुल थिएन फेरि जङ्गबहादुरको पालामा, किन भन्दाखेरि त्यहाँ चाइनामा चाहिँ थाइफिङ विद्रोह भइरहेको थियो, जुन अघि हामीले सानो डिस्कस पनि गऱ्यौँ जङ्गबहादुरको बारेमा गफ गर्दाखेरि. तर के भने, नेपाली व्यापारीहरूलाई चाहिँ तिब्बत जाँदाखेरि ट्यारिफ नलाग्ने त्यो एउटा राम्रो कन्डिसन लिएर आयो. त्यसपछि वर्षको 10,000 रुपियाँ ट्रिब्युट तिब्बतले तिर्ने पनि लिएर आयो. त्यही भएर चाहिँ त्यो जङ्गबहादुरले जे थिति बसाएको थिए त्यो चाहिँ नेपालको लागि एकदमै बेनिफिसियल भयो होइन, अनि इकोनोमिकली सबै कारणले गर्दाखेरि. तर तिब्बतभित्र काम गर्ने नेवारहरू चाहिँ, नेवार महाजनहरूप्रति चाहिँ त्यही भएर अरू मान्छेहरू एकदम जेलस भयो, किनभने यिनीहरूको अलमोस्ट ट्रेड मोनोपोली भयो तिब्बतमा. तिब्बतीहरू भन्दा पनि उनीहरू बेटर पोजिसनमा भयो भन्ने भयो. अनि अब विभिन्न खालको शान्तिमा झगडाहरू भइरहेको थियो कि, जस्तो तपाईँलाई उदाहरण दिन्छु, त्यहाँनिर गएर नेवार साहुहरूले चाहिँ अब खसी खसी काट्छु भन्दाखेरि, हाम्रो यहाँनिर तिमीहरूले काट्नु हुँदैन भनेर उनीहरूले भन्यो भने, तिमीहरू गाई नकाट अनि हामी खसी काट्दैनौँ भन्ने टाइपको आर्गुमेन्टहरू पनि हुन्थ्यो सानसानो त्यो हाउस होल्ड लेभलको, दोकान लेभलको होइन. यो तिब्बती व्यापारीहरू, यो नेवार व्यापारीहरू एकदमै रुखो भयो भन्ने टाइपको यिनीहरू कम्प्लेनहरू आइरहेको थियो. अनि त्यही अवस्थामा चाहिँ अरू जस्तो त्यहाँको मुसलमान व्यापारीहरू अरूहरूले चाहिँ ती यो नेवारहरूको चाहिँ ईर्ष्या गर्थे होइन. यही चिजहरू भएको हुनाले उनीहरूलाई कसरी तल गिराउने भनेर एकदमै धेरै कामहरू भएको पनि थियो पहिलादेखि नै. र 1939 सालमा चाहिँ त्यसको कल्मिनेसनको रूपमा तिब्बतीहरूले लुट्यो, अब त्यत्रो 84 चाहिँ दोकानहरू लुटियो नेवारहरूको. हामीलाई चाहिँ क्षतिपूर्ति दिने कुरामा चाहिँ अनि नेगोसिएसनहरू अलिकति त्यति सजिलो भएन. नभएपछि नेपालले त्यो बेलामा एक्चुअली हामीले धीर शमशेर कमान्डर इन चिफ होइन, तर नेपालले चाहिँ त्यो बेलामा लड्ने डिसिजन गर्यो होइन. लड्ने डिसिजन गरिसकेपछि चाहिँ त्यो अब लड्नको लागि हामीले 40 लाख रुपियाँ बजेट छुट्यायौँ. एक सेन्समा तपाईँले हेर्ने भने धीर शमशेर देखेर हाम्रो रणदीप सिंह प्रति एउटा चाहिँ स्याड के भन्दाखेरि, उहाँ चाहिँ रोड बनाउनु मान्नु भएन, 10,000 रुपियाँ खर्च गर्नु मान्नु भएन, रेल बनाउनु मान्नु भएन, तर लडाइँको लागि उहाँले तुरन्त 40 लाख रुपियाँ निकाल्नुभयो होइन. तुरन्त 40 लाख रुपियाँ निकालियो अब लड्ने भनेर चाहिँ तयारी गर्ने भनेर त्यो व्यापक तयारी भयो. र एक सेन्समा त्यो तयारी तपाईँले हेर्नुभयो भने चाहिँ युनो इट्स इट्स अ नाइस इलस्ट्रेसन अफ हाउ वी फाउट इन द पास्ट भन्ने पनि देखिन्छ कि. र
तपाईँहरूलाई बढी इन्ट्रेस्ट भयो भने त्रिरत्न मानन्दर सरले चाहिँ दुई तिनवटा किताब, एउटा अङ्ग्रेजीमा एउटा नेपालीमा, दुइटै त्यो पिरियडको त्यो लडाइँको प्रिपरेसनको वरिपरिको राम्रो किताबहरू छ, होइन, यु क्यान एक्चुअली रिड द्याट इन डिटेल। त्यो र केही अरूमा बेस्ट भएर म तपाईँलाई भन्दाखेरि त्यो डिटेलहरूमा के छ भन्दाखेरि तपाईँ हामीले 45,000 सेना तयार गरेका थियौँ लड्नलाई। त्यसपछि गएर हाम्रो घोडाहरू, होइन, 500 घोडा, 2,000 गधा, होइन, लगभग 7,000 चौरी, 300 गाडाहरू तयार गरायो। तर त्यो गरिसकेपछि पनि हाम्रो अर्को इस्यु चाहिँ के थियो भने वेपनको, हामीहरूलाई त्यो बेलासम्म अब हामीलाई चाहिनेहरू अब गन किन्न पऱ्यो, गन किन्नलाई चाहिँ हामीले खड्गो शमशेरलाई 4,000 चाहिँ यो ब्रिज लोडिङ गनहरू देऊ भनेर चाहिँ ब्रिटिसहरूसँग कुरा गराउनेर पठायौँ कलकत्तामा। अनि हाम्रो मेन अट्याक स्ट्राटेजी चाहिँ त्यो बेलामा कस्तो थियो भने इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड दिस एक्चुअली, होइन, ओलाङचुङ्गोलाबाट अट्याक गर्ने भनेको थियो, ओलाङचुङ्गोलाबाट अट्याक गर्ने, तिब्बत अट्याक गर्ने, अनि 4 हामीले डिभिजनहरू डिभाइड गरेका थियौँ हाम्रो सेनालाई। सो फर्स्ट चाहिँ गएर लासा हान्ने, लासा हान्नेको चाहिँ मेन दुईवटा जर्नलहरू थिए, एउटा रणवीर जङ, जङ्गबहादुरको आफ्नै फेभरेट गोरा जर्नल हुने छोरा, र अर्को चाहिँ वीरशमशेर। अनि अब गोरा जर्नलको अन्डरमा चाहिँ फेरि यो जुन धेरै फेमस थियो कि पहिला रिफल पल्टन, होइन, यिनीहरू राखेर 8 बटालियन थियो, बर्दबहादुर, कालीबक्स, यिनीहरू अलि एलिट पल्टनहरू चाहिँ रणवीर जङको अन्डरमा थियो। किन इम्पोर्टेन्ट छ भने त्यसपछि एउटा घटना हुन्छ जसमा चाहिँ रणवीर जङ एकदम सिरियसली आउँछन्, होइन, तर एनिवे सो वीर शमशेर भयो। अनि त्यसपछि सेकेन्ड चाहिँ हाम्रो यता यो किल्लाहरूमा चाहिँ तिब्बतीहरूलाई रोक्ने भनेर यो कुतीहरू, सिकारजङहरू, यिनीहरूमा अर्को एउटा टिम खटाएको थियौँ। थर्ड चाहिँ रिजर्भ फोर्स बनाएको थियौँ, र फोर्स चाहिँ काठमाडौँमा बसेर मेन्टेन गर्ने, होइन, उनीहरूलाई रेइन्फोर्स गर्ने, अरू सबै चाहिनेहरूलाई चाहिँ ल्यान्ड अर्डर मेन्टेन गर्ने भनेर गरेको थियो। सो 4 डिभिजन भेरी सिरियस प्रिपरेसन फर वार भयो त्यो बेलामा। अनि हामीले अब दुर्बिनहरू त्यो बेला इम्पोर्ट गऱ्यौँ, होइन, भुटानबाट एक्चुअली घोडा गधाहरू इम्पोर्ट गऱ्यौँ, पन्जाबबाट खच्चडहरू इम्पोर्ट गऱ्यौँ, होइन। सो होइन दे सेट असाइड 40,00,000 रुपिस प्रिटी क्विकली, होइन, त्यो सेन्समा हेऱ्यो भने चाहिँ ट्रुली एउटा स्याड इलस्ट्रेसन के पनि हो भने रोड बनाउन, देशभित्र रोड बनाउन, ब्रिजहरू बनाउन अथवा रेल लिएर आउनुमा भन्दा चाहिँ त्यसमा चाहिँ हामीले यस्तो प्रायोरिटाइज गऱ्यौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यो लडाइँ चाहिँ लड्नु परेन, आफ्नै फेभरमा नै एक अर्थमा चाहिँ फाइनल्ली डिसाइड भयो। उनीहरूले 9,00,000 रुपियाँ यति कम्पेन्सेसन दिए तिब्बतीहरूले, र अर्को 1,00,000 रुपियाँ वार प्रिपरेसनको भनेर कम्पेन्सेसन थपे। र त्यो सन्धि त मैले एक सेन्स हेर्नु जङ्गबहादुरले त्यो बाँधेको थिति त 100 टिक्यो, होइन, त्यो सन्धिबाट चाहिँ हामी एक सेन्समा एसर्टिभ पनि भयौँ, हाम्रो आफ्नो व्यापारीहरूको इन्ट्रेस्टको लागि चाहिँ हामी लड्न सक्छौँ भन्ने पनि भयो। तर त्यसको एउटा साइड इफेक्ट एकदमै डेन्जरस चाहिँ के भयो भने गोर्खा व्यवहारमा यसले चाहिँ ट्रुली हामीलाई के स्याड भयो भने त्यो तपाईँहरूले नोट गरौँ भने मैले आई थिङ्क जङ्गबहादुरको पालाको केही ब्रिफली कुरो गरेको जस्तो लाग्छ। जस्तो हाम्रो सुगोली सन्धि भन्दाखेरि सुगोली सन्धिको बेलाको लडाइँको, होइन, त्यो तपाईँलाई कति छ यो जलेस्पी भन्ने चाहिँ हामीले नालापानी किल्लामा मारेको उनीहरूको सबभन्दा ठुलो जर्नल मध्ये एउटा इस्ट इन्डिया कम्पनीको, अनि उसको यो एडिसी मतलब बडी गार्ड जस्तो त्यो के फ्रान्सिस यङ के भन्ने थियो, ऊ चाहिँ हाम्रो पिओडब्ल्यू थियो। अनि पिओडब्ल्यू हुँदाखेरि चाहिँ गोर्खालीहरूसँग बसेको, उसले चाहिँ के डिसाइड गर्यो भने हाम्रो सन्धि भएपछि चाहिँ उसले के डिसाइड गर्यो भने दिस गाइज क्यान फाइट फर अस अल्सो, यिनीहरू राम्रो वारियरहरू यो गोर्खालीहरू, यिनीहरू हाम्रो लागि लड्छन् पाहाडियाहरू भन्ने सोच्यो उसले। त्यसपछि ठाउँको ठाउँ नै सिरमुर बटालियन, नौसिरी बटालियन, कुमाउँ बटालियन भने यिनीहरू सुरुमै 3 रेजिमेन्टहरू उठाइहाले, पछि 2 थपे यो सैनिक विद्रोहको बेलामा। तर यिनीहरू कस्तो थियो भने जस्तो हामीलाई चाहिँ तिमीहरूको मान्छेहरू हायर गरिदियो भनेर भीमसेन थापाको पालामा पनि जङ्गबहादुरको पालामा पनि भनिराख्थ्यो। हाम्रो पोजिसन चाहिँ के थियो भने हामी तिमीहरूलाई हायर गर्नु दिँदैनौँ। अब जस्तो ब्रिटिसहरूलाई, ब्रिटिसहरू बर्मामा लड्न उनीहरू सुरु गर्दाखेरि नै हामीले चाहिन्छ भने 1824 पनि हामीले चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ हामीले, तर अन्डर आवर ओन मिलिट्री अफिसर, होइन, नेपाली मिलिट्री अफिसरकै अन्डरमा तपाईँलाई चाहिने आर्मी पठाइन्छ भनेर भन्यो। नेपालले पहिला पनि सैनिक सहायता चाहिँ हाम्रो राजाहरूले अफर गरिराखेको, होइन, थाहा, उनीहरू 1839 अफगानिस्तान गर्दाखेरि पनि तिमीहरूलाई चाहिन्छ भने विल गिभ आर्मी तर अन्डर आवर ओन लिडरसिप भन्, होइन, उता रसियासँग लड्ने बेलामा पनि चाहिन्छ भने हामी दिन्छौँ तर अन्डर आवर ओन लिडरसिप भन्यो। त्यसपछि इभन पछि चाइनालाई पनि, चाइना र फ्रान्सको समस्या हुँदाखेरि पनि हामीले चाहिँ त्यो बेलामा चाइनाको राजालाई तपाईँलाई सहायता चाहिन्छ भने विल गिभ यु
military help, you know, probably a very officer under my money, you know. British are just on the key position to any Timur Comanche. I'm the train girl, 15 more baton put on her damn like if I ever I'm the China here, Firmano Porto. I'm Rimeca, I'm Gorero. I'm the training girl, Comanche, life bitar, mother for Cus. This to Cosago, and you know, like you, they were a familiar and a pile of a military. अरु धेरै त्यस्तो चाहिँ जान दिदैन थियो जङ्गबहादुरको पालामा भीमसेन थापा इवन एउटा एकदमै फेमस केस त मलाई लाग्छ यो विक्रम सम्बत 1900 चाहिँ हामीले यो गल्लावालहरूलाई अरेस्ट गरिदिएको छ नेपालमा आएको नेपालमा आएर हायर गरेको होइन फतेजङकै पालामा होला हजुर त्यो ब्रिटिस मिनिस्ट्री रङ्गनाथ पौडेल फतेजङको पालामा चाहिँ हामीले अरेस्ट गरेका छौँ त्यसबाहेक अर्को एउटा फेमस केस के भएको थियो भने यो जङ्गबहादुरको पालामा चाहिँ जङ्गबहादुर यो आर्म्स एक्ट हो नि 1878 1935 चाहिँ ब्रिटिसहरूले लिएर आए त्यसले चाहिँ बेसिकली हामीले उनीहरूसँग गनसन किन्न नसक्ने जस्तो स्थिति भयो अनि त्यसको चाहिँ अलमोस्ट रिटालिएसन जस्तो गरेर चाहिँ हामीले त्यो बेलामा झन् यसलाई टाइट गर्थ्यौँ यो ब्रिटिसमा चाहिँ काम गर्न जान नदिने भन्ने नै गऱ्यौँ र जोरसेन भन्ने मान्छे त्यो एक्जाम्पल छ कि उसलाई चाहिँ विधामा आउँदाखेरि 2 वर्ष जालखाना मारिदिएको र फेरि गयो भने त तँलाई मृत्युदण्ड दिन सक्छौँ है भन्ने टाइपको चाहिँ म्यासेज दिएको छ सो त्यो सेन्समा चाहिँ ब्रिटिसहरूलाई हामीले नेपालीहरू हायर गर्ने एकदमै टाइट गरिरहेको थियो अनि यही तिब्बतसँग लड्ने बेलामा चाहिँ ब्रिटिसहरू दे मेड इट भेरी क्लियर कि तपाईँको केटाहरू हामीलाई डिरेक्टली हायर गरिदिनु हामी यो हतियार सतियारहरू तपाईँहरूलाई किन्न दिन्छौँ भन्ने कुरो नत्र रणदीपको पालासम्म पनि जस प्रिटी टफ नै थियो पछि चाहिँ उनी सफ्ट भयो उनको आफ्नै ट्रिपमा पनि इन्डियामा गएर उनीहरूले चाहिँ जस्तो होइन बम्बईमा गएर यो गन क्यापहरू किनेको यताउता कुराहरू आउँछ होइन तर होइन यो सिचुएसन चाहिँ एक्चुली तिब्बतले गर्दाखेरि चाहिँ अनि पछि यङ खड्गहरू वीरहरू सबै चाहिँ के भन्दाखेरि ल ब्रिटिसलाई चाहिँ आर्मी हायर गर्न दिउँ भन्ने भयो त्यसको कन्सिक्वेन्स के भयो भन्नाला भने त्यसको कन्सिक्वेन्स केही वर्षपछि फर्स्ट वर्ल्ड वारमा त हामीले लगभग 1 लाख मान्छे हायर गऱ्यो ब्रिटिसहरूले टोटल नेपालीहरू सेकेन्ड वर्ल्ड वारमा 2 लाखभन्दा बढी तयार गऱ्यो सो पुरै पाहाड चाहिँ त्यो आन्ध्र भुँडै निचोरेर लगाए जस्तोहरू चाहिँ जवानहरू चाहिँ गयो त्यसपछि र त्यसको कन्सिक्वेन्स आजको दिनसम्म पनि छ नि त अनि मान्छेहरू यति धेरै विदेशमा गएको छ कि हामीले विदेश जाने भने एकदम नर्मल रूपमा लियौँ त्यही गोर्खा सैनिकबाट बिस्तारै बिस्तारै मान्छेहरू अट्र्याक्टेड हुँदै गयो त्यो होइन पैसा छ भने यो भन्यो त्यो भन्यो सारा संसारको हेर्न पाइन्छ भन्यो मान्छेहरू होइन ब्रुनाई जाने यो गर्ने सबै भयो त्यसपछि तर यसको सुरुवाती चाहिँ त्यहाँबाट भयो तिब्बतसँग साधारण एउटा घटना रत्नमानको घरमा चाहिँ 2 जना भटेनी कस्टमरहरू आउँदाखेरि भएको मिसपिएफबाट सुरु भयो इट वाज भेरी इम्पोर्टेन्ट पार्ट होइन त्यसपछि अनि 1942 सालको काण्डमा त तपाईँको के भयो भने वीर शमशेरले धीर शमशेर मारिदिए अनि जगजङ मारे जगजङको छोरा युद्ध प्रतापसँग मारे 3 जना मारे मेबी एक सेन्समा हेऱ्यो भने सबभन्दा क्लिनिकल होइन बसमा ती 3 जना मात्रै मर्या देखाए भएर अरू मर्या त खासै देखिँदैन त्यो 42 साल काण्डमा अनि त्यो जस्तो क्लिनिकल कु कहिले हुँदैन भने नि हुन्छ कथा ठ्याक्कै 3 जना मारे अरू भागे होइन पद्मजङ भागे अरू बबरजङ भागे रणवीरजङ गएको मान्छे मैले उनी भागेपछि इन्डिया गए इन्डिया गइसकेपछि चाहिँ त्यो बेलामा एउटा चाहिँ गडल स्टोन जुन राजदूत थियो त्यो चाहिँ जङ्गको छोराहरूप्रति सिम्प्याथेटिक थिए इन्डियन ब्रिटिसहरूको पनि के भने इन्डियामा अलिकति नन इन्टरफेरेन्सको पालिसी भए पनि तपाईँको उता लन्डनतिर चाहिँ फेरि जङ्गको छोराहरूप्रति अलिअलि सिम्प्याथी पनि थियो अनि यिनीहरू इन्डिया गएपछि चाहिँ रणवीरजङ जुन अघि मैले तपाईँलाई भनेको थिएँ हि वाज भेरी क्यापेबल पर्सन होइन पद्मजङको के भयो भने त्यो क्विन मदर पृथ्वीको जुन आमा छ ललित राजेश्वरी सी सपोर्टेड हिम एन्ड सो दिस गाई गोज टु अलाहाबाद होइन त्यहाँनिर प्यालेस स्यालेस बनायो ऊ चाहिँ खासै लड्नेमा त्यति जोसे जस्तो देखिँदैन तर अनि जितजङ अर्को जुन जङ्गबहादुरकै छोरा होइन ऊ पनि त्यस्तो धेरै एक्टिभली हुने देखेन इभन दो आई थिङ्क वान अफ देयर सन्स टुक पार्ट इन द इन्सर्जेन्सी तर त्यो 1942-45 बिचमा चाहिँ हाम्रो प्रिमच के छ भने 43-44 सालतिर चाहिँ जङ्गबहादुरको छोराहरूले चाहिँ दे सिरियसली प्रिपेयर्ड टु अट्याक नेपाल होइन रणवीरजङको स्ट्राटेजी के थियो भने यो 3-pronged अट्याक गर्ने भन्ने थियो होइन एउटा चाहिँ धनकुटामा धनकुटामा त्यो बेला गभर्नर जनरल चाहिँ बम्बीर विक्रम थिए जो चाहिँ 38 सालको पर्वमा चाहिँ कारवाहीमा परेको मान्छे हो त्यही भएर उसको चाहिँ अलिअलि होइन त्यो धीर शमशेरको फ्यामिलीप्रति अलिअलि तुस थियो त्यही भएर चाहिँ हर्कजङहरू उनीहरूको लिडरसिपमा त्यहाँ अट्याक गर्ने भन्ने थियो दे एक्चुअली अट्याक दुईवटा तिजोरीहरू सुरुमा चाहिँ उनीहरूले आई थिङ्क युन दे गट द्याट तर गभर्मेन्टको मेन ट्रेजरीमा चाहिँ अट्याक गर्ने बेलामा दे लस्ट
Ranbir Jang remain loyal to Birsan sir. Right? That's why Ranbir Jang ko lagi chan phiri to sorry Bambir Bikram remain loyal to Birsan sir. Bambir Bikram was actually in the bada Dhankuta ma, you know. So Dhankuta ko attack kam gare na. Ani Ranbir Jang le arko attack chan palpa ma gare the. It also did not work. And that's why Dil Bikram actually arrest gare ra. Unga pachin Nuwakot ma jail khana ma ne rakhyo. This main leader, you know, Jijang Kuchara. And this is third thing around Birjang Afil Side attacker to Kathmandu when he planted his Sagodi on the air attacker. So he did not do it. So it failed. But this is Jangbar Kuchara. They say petition, citizen or Goripani, they didn't really attack. There are two situations in Piri, law and order, like it's a serious situation. Jangbar Kuchara, Lapani, again. The pile of Ronavar Kapalama change and Ronavar appeal going to the army early, Kathmandu government against Ronavar the support of the Take Gorson when Yasa Ryan Olo Matthew, Possi Jungabar Gusra Pintio. Thirty be drove. I know. Anyway, so beat some sir. Go rise. Tessari Boha with you, you know, especially beat some sir Kubarima, do you think the Kuraru is important? You're saying Tate Tapenko, you go Gurka. Regiment को करा बो, है ना? He became very liberal in that. रे इसको इसलिए गर्दा खेरी, हम लोग चाहे long term consequence पार, हम लोग अफ्टर ही पारे, तो ले, है ना? दूसरों तो भाई को बीर समसेर को बिकिंद्र करन, यो अब इसो उन जंगबाद के छोरा लाये चाहे उनले out कर चाहे बच्ची, उन्हें से 45 तिरवाड़ा अलीअली social worker मां expenditure बजन मां very soon. Elaborate on that, and a Biswo Palari, that was a good think about it. Biswo Samsar was very lucky in many ways. Jangabadur lit through Titi was arch for a good cheese to Nepal, push at the rate here. Kinaki Jangabadur, Afili Biswo Pesan Lagavara, or even Ronald Deep Company, Tomago Scoot, those nursing, the staff school adapted some, those nursing, let's say, Pochi Mirubako, a cold point is lakh coach. रुपैयाँ को चाहिँ सम्पत्ति छ दिनुस् भनेर पिटिसन गरेछ कि बिरसम शेरलाई यहाँ काठमाडौँमा अनि इभ्यालुएट गरेर त्यो बेलामा 1 करोड 35 लाख भनेको जोक होइन त्यो व्यापक हो त्यो एकदमै धेरै पैसा हो हैन तपाई अब एक अर्थमा भन्ने भने इट्स नॉट 1 बिलियन डलर तर 32 करोड डलर अहिलेको भ्यालुमा छ मैले एस्टिमेट गरेको थिए हैन सो उसको रणदीप सिंहको त्यति पैसा चाहिँ त्यो बेलामा पर्सनल प्रॉपर्टी नै छ ट्रेजरीमा व्यापक पैसा छ And so, Bir Samsar, two cents, he was very lucky. And I'm able to win Tibet war, like 40 lakh rupees, but Nar Halwar quickly release, excuse me, Gorms of Chamatacha. Jangabadur Bandi Titi, you know, Oin Lady, Titi Bandacha, revenue structure, Bolu Banacha, and Jangabadur can go for it. Plus, Tibet Sanku to Titi Pani, Ram River, and Jesu Kibapani. So, two Titi Mansa, Rise Garaver, he had a lot of money. So, initially, you have your palace, Salis Urbana, the Manuswara, rather the Varshata, the Varina, you know. There are Bikindri Gaon Matisuchi Dan, Muluku Bikindri Gaon, Processionic Unit, or Rukasi established Gurney, when you mentioned Dan Gur. So, when I say Boundless Alma, two cents Mansa, only Botishola Gilaru, announced Gare. Gilla announced Gare on the question, oil is amber, you can formally structure, sir. Two formally structure just two, Saint Tibella Mondainitio. You know, just I'm letting only have uniform pay skills, a pile of a regilago studio, the barakim or go, your salary, you even a penitiana. The very star, Titi Milega, and the oil structure mound letter, Zilla only, June announced you already, Valencia, and oily amlegion, produce some reason of an aste. Only patch or a produce when I say Torema, patch or a produce when I say Goretti, you know, so. अनि त्यस तिनीहरुको त्यो प्रदेशको हेडक्वार्टरहरुमा चाहिँ अब विभिन्न अफिसहरु हैन एउटा मेजर चाहिँ सबै अमिनी गोस्वारा कचरी अड्डाहरु थियो हैन अनि त्यो पाँचवटा चाहिँ कसरी छ नि भेरी इजी टु अंडरस्ट्यान्ड अहिले हैन एउटा चाहिँ तपाईको मोरङ मोरङबाट पूर्व भने पहिले त्यो सुरुमा चाहिँ मोरङ डजापालाई एउटा रुपमा एड्रेस गरेथे 52 सालमा हैन सो मोरङबाट पूर्व एउटा भयो अर्को सप्तरी देखि महोत्तरी सम्मको एरिया भनेर गर्यौ And this is Argo Sarlai the Hitchiton Samoko area, one, any Butol area, one, and a Pali Maskondo and Positopia, this man. This is almost Dang Samazantio, and this is in Nayam Lugone. And innerku Southern Kansas to Saint Tivalama, Cosana, Morongo in Japama, this which he subterranean Himotoricus on Managarma, and Sarlai the Hitchiton Cos in Kolayama, and Butol area Cos in Toliabama,
र अनि नयाँ मुलुकको चाहिँ नेपाल जान्छुमा भनेर त्यसरी हामीले गऱ्यौँ होइन. त्यसपछि 1954 चाहिँ यो यसलाई चाहिँ पाँचवटा चारवटा गरौँ भनेर बेसिकल्ली त्यो एक र दुई जुन मोरङदेखि महोत्तरीसम्मकोलाई चाहिँ हनुमाननगर सेन्टर गोस्वारा बनाएर चाहिँ गऱ्यौँ अनि त्यसपछि वीरगन्ज. सो पहिलो प्रदेश तराईको प्रदेश पहिलो प्रदेश भयो भने एउटा हनुमाननगर गोस्वारा भयो, एउटा चाहिँ वीरगन्जले हेर्ने मधेसको कहाँ भने सप्तरीदेखि महोत्तरीसम्मको भयो होइन. सर्लाहीदेखि चितवनसम्म इन्क्लुड गर्नेको चाहिँ हामीले त्यो चाहिँ सर्लाहीदेखि चितवनको चाहिँ सरी वीरगन्जमा भयो होइन. सर्लाहीदेखि चितवनको वीरगन्ज मेन गोस्वारा भयो होइन. त्यसपछि एउटा चाहिँ यो बुटवलको तौलिया गोस्वारा भयो. त्यसपछि अनि नेपालगञ्जको भयो होइन. सो पहिलाको त्यो झापा चाहिँ हट्यो, हनुमाननगर अनि वीरगन्ज अनि तौलियावा अनि नेपालगञ्ज चारवटामा. त्यो पूर्वको प्रदेशहरूलाई चाहिँ उनले त्यो सरदार जितबहादुर केसीलाई फर्स्ट हाम्रो प्रदेशको हेड बनाएर पठाइदिए. त्यसपछि वीरगन्ज गोस्वारा हेर्नलाई शेर शमशेरलाई पठाए होइन. त्यसपछि तौलिया गोस्वाराको लागि मिनबहादुर पाण्डेलाई पठाएर यो के भन्छ नेपालगञ्जको हेर्नलाई चाहिँ टुन्डिराज शाहीलाई पठाए. सो यिनीहरू चाहिँ मेजर हाम्रो एक्सेन्समा अहिलेकोबाट हेर्ने भने चाहिँ प्रोभिन्सियल हेडहरू भयो. तराईको चारवटा प्रोभिन्सको हेडहरू भने जस्तो भयो होइन. पाहाडको गौँडाहरूमा चाहिँ त्यस्तो क्लियर प्रोभिन्सियल हेड भन्ने भएन, पपुलेसन कम भएर. तर विकेन्द्रीकरणको चाहिँ त्यो भ्रमण जस्तो आयो त्यहाँनिर. र नेक्स्ट एउटा चाहिँ मेजर काम भएको त्यो बेलामा चाहिँ प्रेसरको. प्रेसहरू कस्तो भन्यो, जस्तो ब्रिटिसहरूले भन्यो भने 1450 मेन जर्मनीमा प्रेसहरू जुन सुरु भयो त्यसले चाहिँ युरोपियन सिटीहरूको ग्रोथमा म्यासिभ कन्ट्रिब्युसन गर्यो. जसरी अहिले इन्फर्मेसन टेक्नोलोजीले चाहिँ एउटा चाहिँ जिडिपी ग्रोथहरूमा ठुलो कन्ट्रिब्युसन गरिरहेको छ, त्यस्तै त्यो बेला प्रिन्टिङ प्रेस हो भनेर भन्छ कि. पहिला चाहिँ एउटा किताब भनौँ न, महाभारत जस्तो किताब र बिएमडब्ल्यूको प्राइस एउटै हो अहिलेको सेन्समा. अन्त कतिपय मान्छे बसेर होइन कति दिन लगाएर लेख्छन् जर्मनीमा, त्यत्तिकै त्यही म्यान आवरमा चाहिँ एउटा बिएमडब्ल्यू बन्छ. अघि मैले महाभारत भने त्यसको चाहिँ एउटा करेस्पोन्डिङ एउटा बाइबल राख्नुहोस् होइन. महाभारत चाहिँ अलिकति ठुलो भयो हुन त होइन. तर पोइन्ट के भन्दाखेरि प्रिन्टिङ प्रेसको आविष्कारले चाहिँ एकदमै ग्रोथलाई प्रमोट गर्यो भनेर भन्ने थियो. नेपालमा चाहिँ प्रिन्टिङ प्रेसहरू पहिलोपटक अब जङ्गबहादुरले त्यही बेला जाँदाखेरि लिएर आएको प्रिन्टिङ प्रेस भयो. अनि सुरु सुरुमा जस्तो मनोरञ्जन प्रेस, दरबार प्रेसहरू चाहिँ त्यही मुलुकी ऐनहरू अनि भजन सजनहरू यिनीहरू छाप्नलाई चाहिँ युज गरेका थियौँ हामीले सुरुमा. वीर शमशेरको पालामा आइसकेपछि त्यही भएर वीर शमशेर वाज अ काइन्ड अफ एम्बिभ्यालेन्ट गाई होइन. के गर्ने के नगर्ने, यु वाज नट रियली अ कन्ट्रोलिङ टाइप अफ गाई. पहिलो नेपालमा जस्तो उसको पालामा प्रेसहरू खुल्या छ होइन, प्राइभेट सेक्टरबाट खोल्या पनि छ होइन. जस्तो यो हाम्रो के बज्राचार्य, यो हाम्रो 1949 चाहिँ पाकोमा बुद्ध प्रेस, कुबेररत्न बज्राचार्यको बुद्ध प्रेस भयो होइन. त्यसमा चाहिँ उहाँले बुद्धिस्ट र हिन्दू किताबहरू सबै छाप्नु भएको छ. त्यो चाहिँ एक सेन्समा प्राइभेट सेक्टरबाट अलमोस्ट फर्स्ट जस्तो भयो. अनि त्यसपछि मोतीराम भट्टहरू इन्भल्भ भएको, पण्डित मोती कृष्ण धीरेन्द्रको ओनरसिप भन्छ होइन, 1950 ठैटीको पशुपत प्रेस भयो. अनि त्यो चाहिँ पछि फर्स्ट केपमा सरेको थियो होइन, त्यो भयो. त्यसपछि 1956 दुईवटा, वीर शमशेरको आफ्नै छोरा ज्ञानेन्द्र शमशेरले जमलमा एउटा प्रेस खोले, दरबार प्रेस होइन, ज्ञानेन्द्र शमशेरको नारायण प्रेस भयो होइन, जमलमा खोलेको. त्यसपछि अनि अर्को चाहिँ राजगुरु हेमराज पण्डितले ढोकाटोलमा चाहिँ खोलेको प्रेस हो. सो दिस अ फ्यु थिङ्स स्टार्टेड. वीर शमशेरको यो कुलाई पनि ब्रिटिसहरूले धेरै राम्रोसँग चाहिँ हेरे हुँदैन. र फेरि उनीहरूले हेर्दाखेरि पनि के मर्डर आफ्टर मर्डर जस्तो भयो होइन. अनि त्यही भएर चाहिँ वीर शमशेरको पालामा पनि हि वाज भेरी डिफेन्सिभ. र अर्को ब्रिटिसहरूलाई एउटा इन्ट्रेस्ट चाहिँ के हुन्छ भने नेपालभित्रै गएर सेना कले रेज गर्न खोजिरहेको हुन्छ उनीहरूले. त्यो जङ्गबहादुरले पनि दिया हुँदैन, त्यो रणदीप सिंहले पनि त्यहाँ हुँदैन. तर रणदीप सिंह वाज सफ्ट टवर्ड्स ब्रिटिस अन दिस इस्यु. पछि वीर शमशेर पालामा दे गेट दिस कन्सेसन. अनि वीर शमशेरको फेरि आएको 1.5 वर्षपछि 1887 मार्चमा वीर शमशेरले खड्गो शमशेरलाई काठमाडौँ निकालिदिन्छ उसको आफ्नै भाइ. अनि जस्ट कुड नट ट्रस्ट हिम, वाज टु स्मार्ट टु बी इन काठमाडौँ, पाल्पामा पठाइदिन्छ. र पछि खड्गो शमशेरले पनि फेरि भागेर त्यहाँबाट सागर इन्डियामा जान्छ होइन. उसको सन्तानमध्ये एउटा यही वसुन्धरा राजेहरू, यो सिन्धियाहरूको फ्यामिलीहरू पनि भयो. सो अर्को भयो ब्याड इमेज भयो होइन. तर 1885 पछि सो वीर शमशेर गट लक्की होइन. के भन्दाखेरि एउटा
ट्रेड मोनोपोली भीमसेन जङ्गबहादुरको पालादेखि जुन मेन्टेन गरेको थियो यी गट द्याट जङ्गबहादुरले राखेको त्यो सबै पैसाहरू सम्पत्तिहरू यी गट द्याट सुपर रिच म्यान अनि उसले सुरु सुरुमा चाहिँ के भने अब तर कस्तो थियो भने उसको इन्ट्रेस्टिङ छ एकदमै 17 दाजुभाइ भए पनि उसको आमापट्टिको चाहिँ उही मात्रै थियो कि र उसको वाइफहरूमा पनि एउटा इन्ट्रेस्टिङ के डाइनामिक्स थियो भने उसले उपेन्द्रको छोरी धन के अरे के थियो उसको आई फर्गट उपेन्द्रको छोरी चाहिँ उसले बिहा गरेको थियो तर उसको मनपर्ने फेरि वाइफ चाहिँ यहाँको एकजना मानन्दर तोपकुमारी देवी थिए होइन यसले चाहिँ पछि गएर एउटा इस्यु लिएर आउँछ तर यी उसको महारानी चाहिँ आखिर तोपकुमारी देवी हो जो चाहिँ मानन्दर हो लोकल काठमाडौँको होइन अनि ऊबाट जन्मेको छोरा रुद्र शमशेर ऋणहरू भयो पछि गएर भेरी इन्फ्लुएन्स जुन चार बुर्जा दरबार अहिले हाम्रो निर्वाचन आयोगको अफिसमा चाहिँ उसको पहिला होइन र अनि 1888 1850 प्राइम मिनिस्टर 1888 चाहिँ वीर शमशेरको मेजर रिफर्ममध्ये एउटा चाहिँ वीर हस्पिटल सुरु गर्यो होइन काठमाडौँभित्रको चाहिँ अलिकति रिफर्म सुरु गर्नु पऱ्यो भनेर सोसियल सेक्टरहरूमा चाहिँ अलिकति सुरु गर्छ उसले होइन एउटा चाहिँ वीर शमशेरको अर्को मैले भन्नुपर्ने पैसा चाहिँ उसले अब काठमाडौँले ट्रस्ट गर्दैन जङ्गबहादुरको मिस्टेक इज नट गोइङ टु रिपिट र इन्डियन ब्याङ्कहरूमा चाहिँ स्टार्टेड पुटिङ मनी देयर होइन सो यु सुपर रिच एन्ड यु डिड नट ट्रस्ट एनीवन उसका सौतेनी भाइहरू सबै पोजिसनमा छ उसको आफ्नो पोजिसन छ इज मेन्टेनिङ डिस्टेन्स अनि त्यसपछि अनि सोसियल एक्सपेन्डिचरहरूमा उसले सुरु गर्यो पहिला त के भने आफ्नै काका साका मारे भएर होइन अब यो सबै यज्ञसज्ञ गर्नेहरूमा त गरिहाले होइन एउटा चाहिँ वीर हस्पिटल स्टार्ट गरेको अनि एउटा स्कुल पनि सुरु गरेको छ अनि शिवपुरीबाट काठमाडौँ ल्याउने यो खानेपानी ल्याउने प्लान पनि सुरु गरिरहेको छ यो कलधाराहरू तपाईँले सिवेज सिस्टमहरू पनि वीर शमशेरकै पालोमा सुरु गरे काठमाडौँको अनि इट वाज भेरी डर्टी सिटी काठमाडौँ त्यो बेलामा पनि भेरी डर्टी होइन तर सिवेज सिस्टम चाहिँ एटलिस्ट सुरु गर्यो उसले वीर शमशेरले त्यसपछि अर्को एक वर्षपछि चाहिँ यो जग्गाहरूको ट्याक्स उठाउने बेलामा पहिला चाहिँ तपाईँको जग्गा यो यो जुन तपाईँ हामीले यो भन्छौँ नि के अरे चारवटा वर्गीकरण छ नि अब्बल दोयम सिम चाहार हुने टाइपको त्यो चाहिँ प्रोडक्टिभिटीको आधारमा वर्गीकरण गरेको थियो तर भन्दाखेरि चाहिँ प्रताप सिंह शाहले प्रोडक्टिभिटीको आधारमा जग्गाहरू वर्गीकरण गरे भनेर हामीले पढ्छौँ तर इट वाज नेभर युज्ड कसको कति जग्गा हो त्यसको आधारमा चाहिँ ट्याक्स गर्ने भन्ने नै खालको थियो पहिला अनि प्रोडक्टिभिटीलाई बेसिस गरेर ट्याक्सेसन सुरु गरौँ भन्नेमा चाहिँ वीर शमशेरले एउटा रिफर्म सुरु गर्छन् विच एक्चुअली एड्रेसेस फार्मर होइन तपाईँले सोच्यो भने वीर शमशेरले नि अलमोस्ट 15 शासन गरे भएर यी मस्ट ह्याभ बिन डिसेन्टली पपुलर के त्यस्तो भित्र वीर शमशेर शासन गर्दा ठुलो विद्रोह सिद्रोह हुने चाहिँ खासै देखिँदैन तर हि वाज भेरी एक्सप्लोइटेटिभ शोषण चाहिँ म्यासिभ शोषक नै हुन् होइन अनि सर्वेहरू अनि एउटा उसले चाहिँ वृत्तावालाहरूले अनह्याप्पी हुने एउटा काम चाहिँ के थियो भने वृत्तहरू जुन दिएछ त्यहाँ रजिस्ट्रेसन अघि मैले भने रजिस्ट्रेसन सुरु गरेँ र एग्रिकल्चरको चेन सर्वेहरू चाहिँ उसको टेन्योरमा सुरु भएको छ अर्को यो अहिलेसम्म पनि कहिले काहीँ हामीले गफ गर्ने गरौँ कि यो दौडा टोलीहरू भन्ने चाहिँ करप्सनहरू त्यो बेलामा एउटा समस्या के थियो भने राणाजीहरूको मन नपरेको मान्छेहरूलाई बाहिर बढाएकोमा सडाएकोमा बनाएर पठाइन्थे तिनले चाहिँ लोकल मान्छेहरूलाई एकदमै शोषण गर्ने हत्तु गर्ने गरे भएर अलि यहाँ सेन्टर अलि अनपपुलर हुने भयो नि त त्यसले गर्दाखेरि एउटा कमिसनहरू सुरु गरौँ भनेर दौडा कमिसनहरू एन्टी करप्सन कमिसनहरू सुरु गर्ने सिस्टम चाहिँ वीर शमशेर स्टार्टेड द्याट होइन त्यसले इट कुड ह्याभ बिन इफेक्टिभ जङ्ग आफ्नो स्टाइलले गर्ने हो भने त झन् इफेक्टिभ हुन्थ्यो होइन तर यो चाहिँ पछि अनपपुलर भयो किन देखिन्छ भने देव शमशेरले स्टप इट फेरि चन्द्र शमशेर रिस्टार्टेड इट एउटा चाहिँ त्यो आफ्नो नातेदारहरू यहाँ जब दिने सिस्टमको रूपमा लिए यिनीहरूले अनि त्यो 4 मेजर राणाजीहरू नै हुन्थे अनि त्यसपछि उनीहरूले अरू बाहिर गएका राणाहरूलाई तल लाउने एउटा चाहिँ अपर्च्युनिटीको रूपमा पनि लिइरहेको थियो त्यसलाई त्यो भएको हुनाले वीर शमशेरको टेन्योरमा तपाईँले हेर्नुभयो भने त्यसपछि ए सबभन्दा ठुलो कुरो वीर शमशेरको लागि चाहिँ के थियो भने हाम्रो देशमा एउटा च्यालेन्ज आयो यिनीहरू जतिसुकै देश थुनेर राखे पनि हाम्रो देशको बोर्डरमा त्यो बेलामा रेलहरू आउनु थाल्यो कि जस्तो नेपालगञ्ज नजिक आयो गोन्डा त्यसपछि यतापट्टि वीरगञ्ज नजिक रक्सोलमा आयो अनि विराटनगर नजिक के छ साहेबगञ्जमा आयो
जनकपुर नजिक आयो अब इन्डियामा त व्यापक रियल एक्सपेन्सन भयो कि मैले भने जस्तै अनि हामीहरूको यतापट्टि चाहिँ त्यसले च्यालेन्ज लगायो के गर्ने भन्ने भयो वीर शमशेरको एउटा स्ट्राटेजी के थियो भने तपाईँ नेपालगञ्ज चाहिँ जङ्गबहादुरले नै मजाले त्यसलाई गुलजार गरायो होइन युज अ लट अफ स्ट्राटेजी जस्तो कोही मान्छे पहिला पहिला चाहिँ नेपालमा सामान लिएर आयो भने फेरि फर्केर जाँदाखेरि चाहिँ त्यसको भन्सार तिन गुणा लाग्ने यस्तो यस्तो सिस्टम ल्याएर नेपालगञ्जमै बस्न बाध्य तुलाएर नेपालगञ्ज एज अ सिटी डेभलप गर्यो होइन तर अरू सिटीहरू चाहिँ यो यो एन्ड अफ द सेन्चुरीको बेलामा चाहिँ गरेको छ र वीरगञ्ज जुन वीर शमशेरले सुरु गरायो भएर इट्स अ भेरी फेमस होइन घन्टाघर सन्टाघरहरू बनायो एन्ड देन छ तिनधारा स्कुल त्यही स्कुल सुरु गरायो उनीहरूको भयो होइन त्यसपछि अर्को चाहिँ यो मेडिकलमा इन्ट्रेस्ट अलिकति ल्याएको छ होइन 1898 हुन्छ अलमोस्ट उसको डेथ हुनुभन्दा अगाडि वीर हस्पिटल 15 बेड भइहाल्यो होइन अर्को चाहिँ हनुमान नगरमा जलेश्वरमा यो जुन सिटीहरू तराईमा बन्दै गरेको सिटीहरू अलिअलि सेटलमेन्टहरूमा चाहिँ डिस्पेन्सरी वीरगञ्जमा नेपालगञ्जमा तौलै अबमा चाहिँ मेडिकल डिस्पेन्सरीहरू खोल्न सुरु गरे र टेकुको कुष्ठरोग हस्पिटलमा इन्भेस्टमेन्ट गरे उसले सर्टेन लिटल लिटल बिट होइन तर वेन हि डाइड हि वाज भेरी रिच मैले आफूले यो खोक्रो कल्ली भन्ने कमलमणि दीक्षितले लेख्नुभएको किताबमा छ कि उसको त्यो जुन मैले तोपकुमारी देवीको अंश भनेर 7.5% उसको नेटवर्थ चाहिँ दिएर छ 7.5% नेटवर्थमा इट इन्क्लुड्स 50 क्विन्टल गोल्ड होइन 50 क्विन्टल गोल्ड छ होइन लेट मी चेक अगेन होइन इफ नट इट इज लेट मी जस्ट चेक सरी 5 क्विन्टल नट द 50 क्विन्टल है 5 क्विन्टल गोल्ड है तर उसको नेटवर्थ $5 बिलियन भन्दा बढ्दा अहिलेको भ्यालुमा छ कि सो अ लट अफ मनी ह्याड प्यालेसेज ह्याड अ लट अफ ल्यान्ड र मस्त पैसा थियो हस्पिटल के अरे इन्डियन ब्याङ्कहरूमा सो अ लट अफ मनी सुपर सुपर रिच है जङ्गबहादुरको पालादेखिको जुन ट्रेड एकाधिकार थियो होइन सबै इनहेरिट गरेको थियो 15 इयर्स पिसफुल्ली यही यही बेला हो वी कुड हेभ डन रियली डिफरेन्टली यु हेभ लट अफ मनी अब पहिलाको जस्तो अलपत्र नेपाल होइन अब पिसफुल सिस्टम कानुन लिएर आएको थियो जङ्गबहादुरले होइन सहर बोर्डर बोर्डरमा रेल आएको थियो इन्डियनहरूले हेर्नुहोस् विकास भने फेरि कसो भने सबै अरूलाई शङ्का गरेर चल्दैन क्या कहिले काहीँ त रिस्क पनि लिने हो हाम्रो के भने अब यु ट्रस्ट समबडी टेक अ रिस्क समटाइम्स इट वर्क्स होइन अ लट अफ टाइम इट वर्क्स मेबी इफ यु आर वाइज हामी अहिले पनि त त्यही छ नि हामीले फलानाको सहयोग लिनुहुन्न डिस्कानको सहयोग लिनुहुन्न फलाना आर्मी आउँछ हुन्छ यो कुरा नयाँ कुरो होइन कि पहिलादेखि नै त्यही भयो तर यसको बेनिफिसियरी केही मान्छे भइदियो नेपालभित्र ठिक छ उताबाट रेल आउँदाखेरि हामीले यता तन्काउनु पर्नेमा ढिलो चन्द्रको पालामा रेल तन्काउँछ अमुलेखन समय होइन तर वीरको पालामा तपाईँले हेर्नुभयो भने बोर्डरमा आएको छ उनीहरूले रणदीप सिंहको पालादेखि नै नेपालमा ल्याउन प्रपोजल गरेछ हामीले ल ल्याउँ भने त दे वुड हेभ डन इट रियली क्विकली होइन अनि युनिभर्सिटी खोलौँ भने अब तपाईँले वी कुड हेभ डन लट अफ थिङ्स त्यो बेलामा नेपालीहरू पढ्न बनारस ट्विङ्का ड्विङ्का छ हेर्नुहोस् होइन त्यो बेलामा नै छ कि होइन म मैले अघि भने मोतीराम भट्टहरू भने जस्तै त्यसपछि वीर शमशेरको डेथ पछि हाम्रो देव शमशेर सो वीर शमशेरको डेथ भएपछि अनि देव शमशेरको राइज हुन्छ र देव शमशेरको के छ भने देव शमशेर हि वाज अन अ राइट ट्र्याक अब पर्सनल्ली के छ भने हि लेड मोरल्ली भेरी रिपग्नेन्ट लाइफ होइन तपाईँको नैतिक रूपमा वुमेनाइजर एभ्रिथिङ के इनफ्याक्ट दाई मरेको केही समयपछि उसले दाईको छोरालाई के भन्छ नि त्यो दाईको चाहिँ यो सर्टेन केटी जुन छ त्यो मलाई पठाइदियो भन्छ कि विच इज बेसिकल्ली गेन्द्र शमशेर वाज भेरी स्मार्ट गाई होइन इट्स साइन्टिस्ट यहीँ जङ्गलमा त्यो सेतो दरबारमा होइन हि डिड अल द एक्सपेरिमेन्ट एभ्रिथिङ हि फाउन्ड इट भेरी रिपग्नेन्ट गेन्द्र शमशेर वाज भेरी पावरफुल एक्चुअली पहिला यो हजुरिया जर्नल हुने होइन त्यो टाइपको वीरेन्द्र के अरे वीर शमशेरको सबभन्दा फेभरेट सन थियो एन्ड भेरी स्मार्ट एभ्रिथिङ अनि गएर बाउ मऱ्यो केही समयपछि बेसिकल्ली अब उसको त सौतेनी आमा जस्तो त भने होइन त्यसलाई पठाइदिउँ एउटा ठाउँमा चाहिँ कि अनि इट्स अङ्कल होइन सो द्याट काइन्ड अफ रिपग्नेन्ट लाइफ बट यु
was the first person in our country ma almost human capital development ma focus garnu parcha bhanne chai Deb Shamsher was the first person tapani 3 mahina bhitra usle gareko kaam haru chai extraordinary pahilo kaam gorkha patra shuru gare haina so everything should be transparent bhanche usle haina parliament garchu na ladies haruko parliament shuru garchu bhanche स्कूल सुरू कर स्कूल सुरू कर इनफैक्ट गर्ल्स स्कूल होने छुट्टे सुरू करे उसे जनाना स्कूल विद इन थ्री मंथ ही डिक्लेयर्ड कि देर विल बी आउट अफ रिफॉर्म है तेस पच्छी जापान में मं पढ़ना पठाने वाले सुरू कर स्टार्ट सिलेक्शन प्रोसेस रो भाई अरुला के भाई दैट्स इट है दे कुड टेक इट नो लंगर अनि त्यसपछि सन् 1901 जुन 26 मा उनलाई पदच्युत गरिन्छ र धनकुटा पठाइन्छन् उनीहरूले सो भेरी ब्रिफ भेरी प्रोमिसिङ करियर अनि सबै नेपालको पोलिटिसियनहरूलाई एउटा राम्रो लेसन के हो भने जङ्गबहादुर र देवशमशेरको डिफरेन्स के थियो भन्दाखेरि जङ्गबहादुरले हि डिड एक्ज्याक्टली वाट हि कुड त्यो म कहिले काहीँ एउटा चाइनिज प्रोभर्ब युज गर्छु कि यस्तो कुरालाई एक्सप्लेन गर्नलाई तपाईँ ढुङ्गा छाम्दै खोला तर्ने भन्छ होइन तपाईँ पोलिटिसियन हुनुभयो भने तपाईँ त धेरै कन्सटेन्टमा बसे हुन्छ नि अघि मैले भने गोली नै गोलीको बिचमा एउटा आस्तो सो यु मस्ट नो योर स्ट्रेन्थ तपाईँको पावर कति हो अनि त्यति नै तपाईँ रिफर्म गर्न सक्नुहुन्छ कि तपाईँ आउने बित्तिकै म जम्मै रिफर्म गर्छु भनेर जम्मै एनिमी बनाएर नि सक्नुहुन्छ सो देव शमशेरको प्रब्लम जङ्गबहादुरको के भने प्रब्लम हियर अ लट अफ एनिमिज बट हि म्यानेज देम हि इनिसिएटेड अ लट अफ रिफर्म्स होइन तर के भने बाई म्यानेजिङ हिज एनिमिज देव शमशेर के भने हि वान्टेड टु डु अ लट अफ रिफर्म्स होइन मुलुकमा बाँचिरहेको भए देव शमशेरकै पालोमा युनिभर्सिटीहरू खुल्थ्यो द्याट आई एम स्योर होइन तर उसलाई के भ्रम रहेछ भने भाइहरूले पनि देश विकास होस् भन्ने चाहन्छन् भन्ने भ्रम रहेछ पछि उसले भन्छ तिमीहरूले मन पराएर हिँड्छ यो कुरा भइगयो त नि भनेर यज्ञ होइन लग्जरीहरूमा इन्जोय लग्जरी अनि तर के छ भने पहिलाको राजाहरू त्यस्तै हो कि अरू देशमा पनि के भने पर्सनल्ली उनीहरू दे वान्टेड लग्जरी होइन तर अरू चाहिँ जनताको लागि काम गर्ने त्यसले गर्दाखेरि दे ब्यालेन्स्ड एभ्रिथिङ अनि देव शमशेर वान्टेड टु ब्यालेन्स हि जस्ट कुड नट र चन्द्र शमशेर आयो चन्द्र शमशेरलाई चाहिँ के थियो भने सबभन्दा पढ लेखेको मान्छे संसारकोमै हो भन्ने टाइपको चाहिँ सोचाइ थियो फर्स्ट पर्सन राणाहरूमध्ये म्याट्रिक पास गरे भने हाम्रो एसएलसी पास गरे भने जस्तो होइन युज द वान बुझ्नु भयो होइन त्यसले गर्दाखेरि म पढे लेखेको मान्छे भन्ने चाहिँ सधैँ उनलाई गर्व थियो तपाईँ अहिले पनि हेऱ्यो भने देव शमशेरको सन्तानहरू म्यासिभ धेरै नै अक्सफोर्ड एलएससी पढेको होइन केशर शमशेर छोरा हेर्नुहोस् त त्यत्रो लाइब्रेरी बनाएर बसेको सब वाइज विजडम भएको मान्छे मै हुँ भन्ने चाहिँ चन्द्र शमशेरलाई थियो सो हि कम्स एन्ड आई थिङ्क केही जस्तो सबभन्दा चन्द्र शमशेरको आँखाबाट हेर्दाखेरि चाहिँ नेपालको एडमिनिस्ट्रेसन चाहिँ वाज अ प्रब्लम एडमिनिस्ट्रेसन राणाजीहरूको आँखाबाट हेर्दाखेरि चाहिँ के भने नेपालमा कानुनी शासन सुरु गरेको कामले हो भन्ने थियो उनीहरूले दे ओन्ड इट हामीले हेर्दाखेरि उनीहरूले निरङ्कुश शासन चलायो भन्ने तर उनीहरूको आँखाबाट त इफ यु आर चन्द्र शमशेर देन यु फिल कि वैधानिक शासन सुरु गरे हामीले हो हामी राणाजीहरूले चाहिँ कानुन अनुसार चल्न सिकाएको छ देशलाई सभ्य बनाएकै हामीले हो द्याट्स देयर इम्प्रेसन एक्चुअली बुझ्नु भएन भने त्यसपछि त्यो बेलामा समस्या के भएको थियो भने जङ्गबहादुरको पालादेखि नै के थियो भने तिम्रो कानुन हेरेर काम गर है भनेर निजामती कर्मचारीहरूलाई भन्ने तर निजामती कर्मचारीहरू सानो मिस्टेकमा पनि झ्यालखाना जानुपर्ने यताउता भएर थुरथुर हुने भएको हुनाले डिसिजन सकेसम्म लिन नखोज्ने अहिले पनि त्यही छ अनि पहिला जङ्गबहादुरको पालामा पनि त्यो सवाल अड्डा भन्ने चाहिँ बेसिकली त्यो डिरेक्टिभहरू अहिले हामीले नियमावली विनियमावली निर्देशनहरू भनेर लेख्छौँ नि त्यस्तै अब संविधान मात्र बनाएर हुँदैन त्यो सवाल अड्डाले चाहिँ बेसिकली गिभ्स यु डिरेक्सन्स अझै डिटेल डिटेल जानुपर्छ कि संविधानलाई ऐन बनाउने होइन नीति नियमावली यस्तो यस्तो भन्ने अहिले पनि छ क्या त्यो सवाल अड्डाहरूबाट चाहिँ उनीहरूले मोर मोर डिरेक्टिभ दिएर ताकि कर्मचारीले डिसिजन गरिदियोस् भन्ने थियो तपाईँले यदि भानुभक्त आचार्यको एउटा पोएम सुन्नुभयो भने भोलि भोलि भनेर चाहिँ मेरो जिन्दगी गयो भन्ने टाइपको पोएम छ कि भोलि भोलि भन्दा भन्दै बितिगयो अब त बक्सियोस् झोली अथवा यस्तो के छ होइन आई फर्गट द्याट होइन तर पोइन्ट के भन्दाखेरि जङ्गबहादुरकै पालामा वीरशमशेरकै पालामा भने मान्छे हुत्तु भइसकेको थियो यो एडमिनिस्ट्रेटिभ डिलेबाट एन्ड हि स्टार्टेड चन्द्र शमशेर स्टार्टेड अ रिफर्म 1908 उनको एउटा यो किताबी सवाल भन्ने यो पनि डिरेक्सनहरू निस्किएको छ होइन मेन कुरो दुई हप्ताभित्र डिसिजन गरेन भने तिमीहरूलाई 1 रुपियाँ फाइन लगाउँछु भन्ने टाइपको यस्तो छ क्या यो फाइलहरू म पठाउने कर्मचारी के थियो भने त्यो बेलामा सकेसम्म डिसिजन नगर्ने जे नि माथि प्रधानमन्त्री बाटोमा मुख्तियार बाटोमा पठाइदिनु पाए हुन्थ्यो भन्ने थियो सबैलाई चन्द्र शमशेर वान्टेड टु फोर्स देम टु मेक डिसिजन
माथि छ किसिमको कम्फाइलहरू आओस् भन्ने माथि उनलाई त्यो एउटा थियो. अनि अर्को चाहिँ यो एकाउन्टिङ सिस्टम पनि रिफर्म गरौँ भनेर त्यो आठजना जापान त पठाउने भइहाल्यो, दुईजना असमको यो कन्ट्रोलर अफ एकाउन्टमा चाहिँ ट्रेनिङ गर्न एकाउन्टिङ सिस्टमहरू गर्न पठायो त्यही बेलामा. त्यसपछि उनको एउटा मेजर एम्बिसन चाहिँ हेल्थमा 32 जिल्लामा, त्यो बेला 32 जिल्ला भन्थ्यौँ के अरे 32-35 चाहिँ कस्तो छ भने नेपालको जिल्लाहरू कतिवटा थियो भनेर भन्दाखेरि पृथ्वीमा सागपालमा हामीले भन्दाखेरि 13 भन्छौँ, जगदीश चन्द्र रेग्मीले जस्तो लाग्छ उहाँले 13 अनि तर बाबुराम आचार्यले 15 भन्नुहुन्छ होइन. कतिपय सर्टेन जिल्लाहरू चाहिँ एउटै हो कि दुईवटा हो भन्ने अलिअलि कन्ट्रोभर्सी छ. अनि पछि 35 जिल्ला बनाइयो, फेरि 32 जिल्ला बनाइयो होइन. अब काठमाडौँ ललितपुर भक्तपुरलाई कसरी काउन्ट गर्ने भन्नेमा छ कि त्यो सर्टेन कन्ट्रोभर्सी छ. अनि 1800 हामीले आएर 75 जिल्ला बनायौँ के अरे 1819 अहिले अस्ति 77 जिल्ला बनायौँ होइन. सो दिस इज द एडमिनिस्ट्रेटिभ डिभिजन अफ आवर कन्ट्री जिल्लाहरूमा. अनि चन्द्रशमशेर पालामा नै अब हरेक जिल्लामा हस्पिटल बनाउने भन्ने एउटा एम्बिसियस प्लान सुरु गरे हो. अनि त्यसपछि गएर अर्को एउटा हाम्रो लामो समयदेखि समस्या भएको चाहिँ चन्द्रशमशेरको पालासम्म मात्र नभएर पछिसम्म पनि यसले चाहिँ हाम्रो देशको इस्टर्न कन्ट्री पार्टमा चाहिँ अलिकति इस्यु नै थियो कि यो किपट जग्गाहरू लिम्बूहरूको चाहिँ किपट जग्गामा उनीहरू कम्युनिटी ल्यान्ड थियो. अनि त्यहाँ चाहिँ बाहुन क्षेत्रीहरूले किनेको जग्गाहरूको मुद्दा चाहिँ रणदीप सिंहको पालामा पनि एकदमै मुद्दा बनाएको थियो. चन्द्रशमशेरको पालामा आइसकेपछि त्यसलाई सेटल गर्न उनीहरू ट्राई गर्यो. त्यो किन इम्पोर्टेन्ट छ भने हेर्नु, 7 सालपछि पनि त्यहाँनिर झगडा भयो. यो अहिले लिम्बुवानको मुद्दाहरू, किराँतको मुद्दाहरू आइरहेको छ नि, यो चाहिँ एकदमै फेस्टरिङ भएको छ कि. अब कति अहिले पृथ्वीनारायण शाहको पालादेखि नै अलमोस्ट देयर वाज सम अनह्याप्पिनेस अबाउट वाट वाज गोइङ अन होइन. चन्द्रशमशेरले के रेगुलेसन गरायो भने अब किपटको जग्गाहरू तिमीहरू किन्न पाउँदैन. 1897-1897 चाहिँ ट्रेड भएकोलाई चाहिँ अरू बाहिरको मान्छेहरूको नाममा ट्रेड भएको छ भने त्यसलाई त्यसैको नाममा गरिदिने, बाँकीले चाहिँ अब भविष्यमा किन्न पाउँदैन है तिमीहरूले भनेर त्यो लिम्बूहरूको जग्गाहरू चाहिँ अलिअलि प्रोटेक्ट गराएको छ त्यहाँनिर होइन. त्यसमा चाहिँ दुइटालाई अग्री गरायो. त्यो चाहिँ अब पिसको लागि एकदम इम्पोर्टेन्ट भयो होइन. अर्को चाहिँ उसको मेजर कन्ट्रिब्युसन एक अर्थमा सिंहदरबार बिल्डिङ पनि भयो होइन, अहिलेसम्म हामीले युज गरेर भएर. अनि त्यसपछि अघि वीर शमशेरको पालामा हामीले भनौँ नि उता शिवपुरीबाट खानेपानी योजना उनीहरू जुन बनाएको थियो कन्टिन्यू गरेर पाटनको खानेपानी योजना चाहिँ चन्द्रशमशेरको थियो. तर मेन अहिले सबभन्दा सम्झिने हामीले चन्द्रशमशेरको यदि डेभलपमेन्ट इनिसिएटिभहरूमा चाहिँ एउटा झोलुङ्गे पुलहरू अब अस्ति मलाई लाग्छ बेनीमा चाहिँ हाम्रो अहिले पनि छ त्यो वीर शमशेरकै पालामा सुरु गरेको झोलुङ्गे पुल है. तर चन्द्रशमशेरले चाहिँ त्यो स्कटल्यान्डको टेक्नोलोजी युज गरेर हाम्रो चोभारको झोलुङ्गे पुल होइन, बेनीघाट दोलाल घाटको, रामदी घाटको यिनीहरू झोलुङ्गे पुल प्रोग्राम चाहिँ स्टार्टेड इट. अहिले तपाईँ नेपालमा कतिवटा झोलुङ्गे पुल पुगेको छ थाहा छ तपाईँ? 10,000 र मोस्ट अफ इट चाहिँ फेरि हामीले 7 सालपछि चाहिँ स्विस टेक्नोलोजीमा सिफ्ट गऱ्यौँ. पहिला चाहिँ स्कटिस टेक्नोलोजी चाहिँ उसले चन्द्रशमशेरले स्टार्ट गरे हो. सो नेपालमा झोलुङ्गे पुलहरू इम्पोर्टेन्ट हो भन्ने चाहिँ यी ह्याड द्याट सेन्स होइन. त्यसपछि सन् 1908 आएर भनेको उसको चाहिँ 8th इयर अफ इज रुल होइन, हाम्रो भीमफेदीदेखि किसिपुडी रोपवे सर्वे सुरु गऱ्यौँ होइन. पछि फर्स्ट वर्ल्ड वार सकिसकेपछि हाम्रो उनीहरूले कसरी सोचेको थिएन कनेक्टिभिटी चाहिन्छ भन्ने चाहिँ फिलिङ भइसकेको थियो. पछि चाहिँ थ्री वे भनौँ रोड अम्लिकनसम्म ल्याउने, त्यसपछि होइन रोल हेटौँडासम्म ल्याउने, अनि हेटौँडाबाट रोपवे यता काठमाडौँसम्म लिएर आउने होइन, ए होइन सरी रेल अम्लेखगञ्जसम्म लिएर आउने, त्यसलाई अफ अनि अम्लेखगञ्जबाट भीमफेदीसम्म रोड लिएर आउने, अनि त्यसपछि रोपे लिएर आउने, एउटा कनेक्टिभिटीको एउटा चाहिँ त्यो सुरु भयो होइन. त्यो चन्द्रशमशेरको पालामा त्यो ब्रिटिसहरूको अलिकति पैसा नि हामीले युज गरेका थियौँ त्यसको लागि. त्यसपछि सन् 1911 गएर हामीले हाइड्रो पावर बनायौँ, फर्स्ट हाइड्रो पावर फर्फिङको. त्यो चाहिँ ब्रिटिस इन्जिनियर अलमोस्ट तपाईँ सुरु सुरुमा सबै ब्रिटिसहरू हायर गरेर चाहिँ इन्जिनियरहरू यताउतामा चन्द्रशमशेरको भयो. चन्द्रशमशेरको अर्को चाहिँ क्रिकेट अलर्ट बनाउनु भनी होइन, उसको पर्सनल्ली पनि बिकेम सुपर रिच, दाइको भन्दा उसको केही कमी थिएन. त्यसको लागि चाहिँ उसलाई कुमारी चोक भनेको हाम्रो ट्रेजरीको रिस्ट्रक्चरिङ गर्नु जरुरत थियो. सो यी स्टार्टेड अब अघि मैले भने तपाईँको सत्तामा कसो भने तपाईँको डिसिजन गर्न सकेन भने सत्तामा बसेर पपुलर हुन सक्दैन. त्यो चाहिँ इकोनोमिक अफेयर डिसाइड गर्नलाई कुमारी चोकमा 4 अड्डा भनेर उसले रिस्ट्रक्चर गरेका छ. त्योमध्ये एउटा चाहिँ काठमाडौँ उपत्यका हेर्ने, पहाड हेर्ने, तराई हेर्ने, अनि फोर्थ एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि यो कर छुटहरू विलम्ब भएको यो तिरोहरू सबै हेर्ने गरेर एउटा छुट्टै एउटा अड्डा सुरु गरेका छ. अनि यो लको पनि एउटा रिफर्म छ, मेजर रिफर्म छ चन्द्रशमशेरको पालामा सुरु गरेर. उसले चाहिँ फौजदारी र देवानी मुद्दाहरू हेर्ने भनेर दुइटा छुट्टा छुट्टै अदालतहरू गरेका छ.
पहिला चाहिँ हाम्रो काठमाडौँमा चारवटा अदालत सिस्टम भनेर भन्थ्यौँ हामीले, एउटा इटाचापल्ली, कोटिलिङ्ग अनि भन्सार र धनसार भन्ने त्यो चारवटा थियो, त्यो चाहिँ कोर्ट सिस्टमहरू हो होइन. तर चन्द्र शमशेर चाहिँ यु ट्राई टु सिङ्क्रोनाइज इट विथ द वेस्टर्न सिस्टम होइन. तर अघि मैले तपाईँलाई भनेको पोइन्टमा आई वान्ट टु कम ब्याक. मलाई के लाग्छ भने 1950-60 जुन एरा थियो नि त्यो चाहिँ नेपालले ट्रुली डिपार्चर गर्न सक्ने एरा थियो. तपाईँले सोच्ने हो भने त्यहाँ धेरै विद्वानहरू पनि छ. तपाईँ जयपृथ्वीबहादुर सिंहहरू थिए, हेमराज पाण्डेहरू थिए, बनारसमा राम्रै वेल एजुकेटेड मान्छेहरू थिए होइन. हामीले आफैले पनि विदेशीहरू हायर गरेको गरे गरे अब दरबार स्कुलहरूमा, त्रिचन्द्र कलेजहरूमा, मोतीराम भट्टहरू जस्तो मान्छेहरू थिए, आर्य समाजीहरूको इन्फ्लुएन्स सुरु भएको थियो होइन. हाम्रो सुकुरा शास्त्रीको बुवाहरू देवर इन्भल्भ इन द्याट है. खालि त्यहाँनिर मतलब हाम्रो मान्छेको भित्रबाट यो मुलुक ग्रो गराउनलाई चाहिँ चाहिने सबै इन्ग्रेडियन्ट थियो, पैसा थियो हामीसँग, ट्रेड सर्प्लस रन गरेको गरे गरेका थियौँ हामीले. मुलुक कानुनी शासन चलाउनुपर्छ भन्ने फिलिङ पनि थियो हेर्नुहोस् त्यो बेलामा होइन. र वर्ल्डमा हामी होल इन्डिया मेस्टअप भएको बेलामा हामीहरू यो राइजिङ एज अ इन्डिपेन्डेन्ट कन्ट्री एन्ड वी ह्याड मनी, यु क्विड अबाउट एनिथिङ फ्रम जापान फ्रम एनिवेयर होइन. हाम्रो मान्छे भर्खर जापान पनि गए पठाइरहेको थियो नि त. युनिभर्सिटी सेटअप गरेर भए उक्ट इजिली रन इट, बुझ्नुभयो भएन. द्याट्स वाट आई थिङ्क कि त्यो सब थियो राणाज डिड नट डु इट. उनीहरूमा कोही पनि यति धेरै पैसा थियो कि दे जस्ट बिकेम ग्रिडी, दे वान्टेड एभ्रिथिङ फर देम सेल्फ, नो सेयरिङ. तपाईँको प्यालेस बनाएर उसलाई हटमा राख्ने चाहिँ होइन, जुप्रामा राख्नमा दे आर विलिङ टु डु द्याट. टुक देयर मनी टु अदर कन्ट्रिज, नट इन दिस कन्ट्री. आई डोन्ट नो वाट मोटिभेटेड देम होइन. त्यो चाहिँ इट इज सच मेबी अब उनीहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि इट इज सो अनसेफ इन्भाइरोमेन्ट भनेर हेऱ्यो होला होइन. तर एनिवे, अनि अर्को तर स्टार्टिङको पनि हेरौँ भने जस्तो जङ्गबहादुर ठ्याक्कै तपाईँको निजामती कर्मचारीमा एन्ट्रीको लागि रिटर्न एक्जामहरू चन्द्र शमशेर पालमा सुरु भयो 1961 सालमा. त्यो बेलामा बजाङकै त्यही राजा जयपृथ्वीबहादुर सिंहहरू यिनीहरू त्यो भेरी एक्टिभ अन द्याट. उनीहरू श्रेष्ठ पाठशालाहरू भनेर सुरु गरेका थिए 1862मा, आई थिङ्क डोकाटोलमा सुरु भयो एउटा पाठशाला होइन. सब रिटर्नकै चार पासे यिनीहरू सब्जेक्टहरू जान्दिने, त्यो पास भएकोहरूलाई चाहिँ अनि तपाईँको गभर्मेन्ट जब दिने. तपाईँले सोच्नु हो भने ब्रिटिस इन्डियाले 1800 सुरुमा जुन गरेको थियो नि 1850-60 पहिलो इन्डियन जसले रिटर्न एक्जाम पास गरेर अफिसर भएको इस्ट इन्डिया कम्पनीको अथवा ब्रिटिस इन्डियाको इस्ट इन्डिया कम्पनी त नहोला 1867 उहाँ चाहिँ रविन्द्रनाथ टेगोरको दाइ हो. तर दे ह्याड टु टेक द्याट एक्जाम इन लन्डन भन, त्यो उनीहरूको रिटर्न एक्जाम जुन थियो नि. पछि हामीहरू वर नट द्याट फार बिहाइन्ड के मेरो आफ्नो विचारमा. रिटर्न त इन्डियामा 1900 मात्रै सुरु भएको. पहिला त ब्रिटिस इस्ट इन्डिया कम्पनीहरूले उनीहरूले आफ्नै मान्छेहरूलाई होइन एलबेरी कलेजहरूमा ट्रेन गरेर पठाउँथे यहाँनिर. सो त्यो सेन्समा चाहिँ वी मिस्ड, भेरी अनफर्चुनेटली वी मिस्ड द अपर्च्युनिटी होइन. त्यो बेलामा पैसा थियो है. अनि अर्को उसले चाहिँ के थियो भने अर्को एउटा चाहिँ जङ्गबहादुरको यो बन्दोबस्त अड्डा भन्ने, यसरी चन्द्र शमशेरको बन्दोबस्त अड्डा भन्ने तिनवटा मेजर अफिस थियो यहाँ निजामती अफिसहरू. त्योमध्ये एउटा चाहिँ एउटा जङ्गी बन्दोबस्त अड्डा भनेको आर्मी हेर्ने भयो, निजामती बन्दोबस्त अफिस भन्ने हो. अनि अर्को थर्ड चाहिँ एउटा रकम बन्दोबस्त अफिस थियो होइन. त्यसले चाहिँ मोनोपोलीहरू गर्थ्यो कि, लाइसेन्सहरू दिने, आयात निर्यातहरू यताउता. द्याट वाज द सोर्स अफ हिज मनी चन्द्र शमशेरको. र 1900 देन युनो देट देन कम्स द फर्स्ट वर्ल्ड वार, सरी बिफोर द फर्स्ट वर्ल्ड वार हि गोज टु ब्रिटेन 1908 चन्द्र शमशेर. राम्रो इन्फ्लुएन्स थियो त्यहाँनिर. तपाईँ अक्सफोर्डले अनररी डक्टरेट पनि दियो होइन. हि वाज रिगार्डेड एज अ वाइज म्यान. उसले आफ्नो भाइ भतिजहरू पनि लिएर गयो हेर भन्यो. त्यसपछि तर मेजर रिफर्महरू जुन कन्ट्रीले डिमान्ड गर्थ्यो नि त, हामी एज आज थाइल्यान्डको पोजिसनमा पुग्ने अथवा ठुलो पोजिसनमा पुग्ने, त्यो खालको चाहिँ रिफर्महरू भएन. सानो सानो हि डिड वाट वाट वाज रिक्वायर टु सर्भाइभ. चन्द्र शमशेरको लामो टेन्योर थियो होइन, 28-29 वर्षको. त्यसैलाई ठ्याक्कै बियरली इनफ हुने गरेर चाहिँ स्टार्टेड डुइङ द्याट होइन. चन्द्र शमशेरको एउटा रिफर्म चाहिँ 1910 एउटा एकदम इम्पोर्टेन्ट रिफर्म छ, जसले चाहिँ हाम्रो देशमा एक्चुली राणा शासनलाई सिद्धाउन पनि कन्ट्रिब्युसन गरेको छ. 1910 आइसकेपछि हामीले के गर्यौँ भने पुरानो मालपोतहरू ड्युज जति सबै माफ गरिदिउँ, नम्बर वान. नम्बर टू तपाईँको के छ भने यो
के जग्गाहरूको चाहिँ ट्याक्सेसन चाहिँ फिक्स्ड क्यासमा आधारित गराइदियो. अन्नको भाउ बढ्दै जाने भएको हुनाले हरेक वर्ष मान्छेहरू चाहिँ धनी हुँदै गयो कि त्यसैले गर्दाखेरि अन्नको आधारमा गरिदिएको भए त्यो हुँदैन थियो होइन. जस्तो तपाईँ 2 रुपियाँ तिर्नुपर्छ है भनेर भन्यो भने त अर्को वर्ष 2 रुपियाँ अर्को 1910 रेट हामीले धेरै वर्षसम्म 30-40 वर्षसम्म चलायौँ कि. त्यसले गर्दाखेरि मान्छेहरू जसले राम्रोसँग काम गरे उनीहरूको चाहिँ लाइफ बेटर हुँदै गयो. छोराछोरी बनारसबाट आएर 1950 आन्दोलन गर्न रेडी भएको पनि मिडल क्लास मान्छेहरू बढ्दै गयो भन्छ कि. काठमाडौँ बढ्दै गयो, अलिअलि इन्कम बढ्दै गयो, सरप्लस बढ्दै गयो मान्छेहरूको भन्छ होइन. त्यसपछि गएर यदि चन्द्रशमशेरले एउटा मेजर मिस्टेक गरेको चाहिँ के थियो भने तिब्बतमा यङ हस्बेन्ड मिसन जुन ब्रिटिसहरूले पठाएको थियो त्यसलाई सपोर्ट गर्नु चाहिँ मेरो आफ्नो विचारमा मेजर मिस्टेक थियो. त्यसले गर्दाखेरि के भने नेपालबाट टिबेट ट्रेड चाहिँ उता सिफ्ट भयो यो सिक्किमको बाटो हुँदै अनि नेपालको धेरै इनफ्याक्ट नेपाल ट्रेडरहरूको चाहिँ कालिम्पोङमा कोठीहरू सुरु गरे त्यो बेलामा उनीहरू उतापट्टि नि कब्जा चाहिँ नेपालीकै हातमा चाहिँ नेपालीकै हातमा गयो उतापट्टिको तर ट्रेड चाहिँ त्यताबाट सुरु गरे. हाम्रो यतापट्टिको लागि चाहिँ त्यो सानो पैसा जस्तो पनि भयो एक अर्थमा पछि गएर चाहिँ होइन चन्द्रशमशेर पालामा आउँदाखेरि. त्यसपछि फर्स्ट वर्ल्ड चन्द्रशमशेरको एउटा मेजर अर्को ठुलो हुन नसकेको कन्ट्रिब्युसन चाहिँ सिँचाइहरूमा थियो है. गण्डक नहरहरू त त्यो बेलामा सुरु भएको तर उसले चाहिँ मेन के थियो भने बागमती कमला र बाणगङ्गा तिनवटा रिभरमा चाहिँ ठुलो इरिगेसन प्रोजेक्टहरू सुरु गरौँ भन्ने थियो उसलाई चन्द्रशमशेरलाई. बागमती चाहिँ त्यो बेला इन्डियन बिहार गभर्मेन्टले चाहिँ त्यो बेलामा अन्डर ब्रिटिस होइन अपोज गरे तर सर्वेहरू चाहिँ सुरु गरे होइन. यु फेल्ड कि तपाईँ जनताहरूलाई जस्तो तपाईँ ल्यान्डको राइट दिइसकेपछि चाहिँ अनि इरिगेसन गर्दाखेरि त्यसको बेनिफिट चाहिँ जनतामै जान्थ्यो नि त क्यास बेस्ड ट्याक्सेसनमा. इट कुड ह्याभ बिन वन्डरफुल तर कसो भने एक त उसलाई खर्च गर्न मन नलाग्ने त्यसमाथि इन्डियनले अपोज गर्दापछि हाइसन्स भयो होइन. फर्स्ट वर्ल्ड वार भयो. फर्स्ट वर्ल्ड वारमा हाम्रो 60,000 मान्छेहरू इन्डियन के अरे ब्रिटिसहरूले हायर गरे, 10,000 हामीले सेना नै पठायौँ र त्यस बापत सटेन पैसाहरू हाम्रोमा आयो जुन चाहिँ हामीले त्यही कनेक्टिभिटीको लागि धेरै युज गऱ्यौँ मेजर होइन. त्यसको एउटा रिजल्ट के भयो भने 23 आइसकेपछि यो दुइटा स्ट्रेन्ज कुराहरू भएको छ कि हाम्रो 23 आइसकेपछि चाहिँ हामीलाई इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा एउटा मान्यता प्राप्त भयो ब्रिटिसहरूबाट होइन. तर अर्को एउटा ब्रिटिसहरूले हामीलाई के दियो भने हामी त्यो बेलासम्म के भनेको थियो भने हाम्रोमा अरू देशबाट कच्चा पदार्थ स्पेसली जापानतिरबाट राइज गरिरहेको थियो होइन. कच्चा पदार्थ ल्याउनु पर्ने भने हाम्रो देशको फ्याक्ट्री स्याक्ट्री मजाले चलाउँथ्यौँ, ब्रिटेनलाई चाहिँ बेचेर धनी हुन्थ्यौँ भन्ने हाम्रो नेरेटिभ थियो त्यो बेलामा. द ब्रिटिस एक्चुली गेभ अस द्याट. उनीहरू के भन्नु ठिक छ, कच्चा पदार्थ नेपाल आउने हो भने कलकत्तामा ट्याक्स लाग्दैन, ट्यारिफ लाग्दैन, तिमीहरू सिधै नेपालमा लैजान पाउने बनाइदियो उनीहरूले, डबल ट्याक्सेसन हट्यो नि त. तर हामीले के गरौँ भन्नु होला भने त्यो बेलामा सबभन्दा स्याड कुरा चाहिँ अर्को एउटा मेजर मिस्टेक, त्यो बेलामा जापानबाट व्यापक सस्तो सामानहरू नेपालमा लान थाल्यौँ. एउटा जापान राइज भइरहेको वारको इफेक्टले गर्दाखेरि मजाले होइन हाम्रो जस्तो किन्ने कन्ट्री उनीहरूलाई चाहिरहेको मजाले हामीले सामान ल्यायौँ. यो देशको कुटीर उद्योग जति सबै ध्वस्त भयो. नेपालीहरू सबै जाप्ने सामान किनेर आनन्दले बस्न थाले. त्यो बेला फेरि कम पैसा पनि आएको, त्यत्रो मान्छे लड्न गएकाहरूमध्ये होइन अब 25 करोड रुपियाँ त भित्रै थियो भन्छ. मर्नेको मरबाट आयो होइन, मरेको पैसा जिउँदो भनेको पेन्सन आयो, जम्मै भयो होइन. नेपालीहरू सब सामान किन्ने होइन, कसले भीमबहादुर पाण्डे कसले बनाएको छ कि ड्याम फुल भन्ने शब्द चाहिँ सबभन्दा बढी युज गर्थ्यो अरे लाउरीहरूले आएर होइन. यसो आयो अङ्ग्रेज जस्तो देखिन खोज्ने होइन, जापानिज घडीहरू लगाउन खोज्ने त्यो ट्रेडिसन चाहिँ सुरु भयो. र यसले चाहिँ हाम्रो देशभित्रको जुन घरबुनाका कपडाहरू बनाउने उद्योग चाहिँ एकदमै ध्वस्त बनाइदियो हुन्छ. माइनहरू पनि ध्वस्त भयो चन्द्रशमशेरको पालामा. र अर्को एउटा चाहिँ चन्द्रशमशेरले गर्न खोजेको एउटा के थियो भने म्युनिसिपालिटीहरू यो स्थानीय सरकारहरू अलिकति बलियो बनाऊँ भनेर सुरु गर्न खोजा चाहिँ गरे उनले. त्यो चाहिँ 1976 त्यसमा भोटाइटी म्युनिसिपालिटी सुरु गरेका थिए. तर यु वाज नट एक्साइटेड अबाउट इट होइन, अब सरसफाइहरू यताउता गर्ने भनेर बनायो हो. ठ्याक्कै इलेक्सन पनि भएन, त्यो जातीय कुराहरू बढी आयो, त्यही भएर अलि रिस्की हुँदो रहेछ उनीहरू. यी बिकेम नर्भस त्यो इलेक्सनको बेलामा. र अर्को चन्द्रशमशेरको दुईवटा मेजर कन्ट्रिब्युसन भयो होइन, 1920 र 1924 चाहिँ एउटा स्लेभरी इमेन्सिपेसन होइन, कमरको दासप्रथा हुन्थे. त्यसमा पनि एकदम एडमाइरेबल के छ भने चन्द्रशमशेरले त्यो बेला सबै सम्पत्ति आफ्नो हो नि त, व्यक्तिगत जस्तो हो होइन. त्यसमा 36,70,000 रुपियाँ चाहिँ खर्च गरेको छ कि दास प्रथा उन्मूलन गर्न. त्यो चाहिँ अलमोस्ट उसको लागि त पर्सनल प्रोपर्टी नै गा जस्तो हो. हाम्रो देशमा 59,873 दासहरू
उन्मूलन भएको भन्ने छ त्यो बेलामा होइन, उनीहरूलाई रिसेटल गर्नु भनेर अम्लेखगञ्ज नै भयो है, त्यो वरिपरि एरियामा जाऊ भनेर गर्थ्यो. इट वाज अ भेरी गुड मुभ. स्लेभरी इमेन्सिपेसन भनेको ठुलो कुरो हो होइन, कतिपय मालिकहरू 4-5 हजारले त त्यसै फ्रीमा नै गरिदियो, अरू चाहिँ हामीले पैसा पे गरौँ सरकारको ट्रेजरीबाट गरेको. अर्को चाहिँ ऊ पनि सती प्रथा नै उन्मूलन गर्थ्यो. सो त्यो भयो, उनलाई अब त्रिचन्द्र क्याम्पस बनाएँ भन्ने पनि थियो होइन, जेसुकै भए पनि. सो द्याट्स वाट ही डिड. र 28 इयर्सको लामो टेन्योरमा उनी मरे. मर्दाखेरि उनको क्यास र सेयर लगानी मात्रै 4 करोड 10 लाख पाउन्ड स्टर्लिङको थियो. सो प्यालेसेसहरू थियो, छोराहरू करोडौँको सम्पत्ति भयो. सबै बाखुण्ड गर्दाखेरि त्रिभुवनले एकपल्ट भन्दा चाहिँ के पैसा मागेर चाहिँ पैसा पाइँदैन, अनि छोराहरू मर्दाखेरि करोडौँ बाणेन राणाहरू, हामीले म राजा भएर नि होइन 10,000-20,000 त पाइनँ भनेर युज भेरी अनह्याप्पी होइन. तर हि डाइड आफ्टर द्याट 1985 र उसको भाइ भीमशमशेर प्राइम मिनिस्टर भयो. सो चन्द्रशमशेर मर्ने बेलामा तिब्बत एट्याक गर्न खोजेको थिएँ भाइ दुवै. त्यो तिब्बत चाहिँ त्यो बेलामा अब चाइना त मेस्ड अप थियो, चाइनामा तपाईँको गणतन्त्र आयो के अरे 1912 त्यसपछि चाइना चाहिँ पर्पेचुअल भनौँ अलमोस्ट 1950 कम्युनिस्टहरू नआइन्जेलसम्म चाहिँ सिभिल वारको सिभिल वार भयो. चाइनाले तिब्बत प्रोटेक्ट गर्न सक्दैन भन्ने भएपछि चन्द्रशमशेरले चाहिँ त्यहाँ अट्याक गरेर तिब्बतबाट चाहिँ तिब्बतलाई नेपालमा मिलाउनुपर्छ भन्नेमा चाहिँ सिरियसली लगाएको थिएँ. ट्रेजरीबाट 2.5 करोड रुपियाँ तिनीहरूले निकालेर भीमशमशेरलाई तैँले पहिला उनले ब्रिटिसहरूसँग वेपन किन्न खोजे. ब्रिटिसहरूलाई हामीले यङ हस्बेन्ड मिसनको बेलामा चाहिँ हेल्प गरायो भने यसमा हामीलाई गर्छन् भन्ने उनलाई थियो चन्द्रशमशेरलाई. तर दे डिड नट डु इट, दे डिड नट हेल्प अस. उनीहरूले म तिब्बत छुँदैन छु भने त्यो भइसकेपछि हामीले फ्रेन्चहरूसँग वेपन किन्न पऱ्यो भनेर नेगोसिएसन सुरु गर्यो. त्यो गर्दा त उनी मरे र भीमशमशेर प्राइम मिनिस्टर भए. नेपालीहरूलाई त्यो बेलासम्म लड्नु कुनै इन्ट्रेस्ट थिएन, आयात गरेको कपडा लगाएर इन्जोय गर्ने बेला बानी सुरु भइसकेको थियो. जिल्लाहरूमा त्यो बेलामा चाहिँ मालपोत अफिसहरू 1979 वैशाख 2 गतिमा आई थिङ्क दे स्टार्टेड रजिस्टरिङ ल्यान्डहरू होइन. त्यही भएर ल्यान्डहरू अब अहिलेको जस्तै सिस्टम, ल्यान्ड ओनरसिपहरू सबै अल सेट होइन. खालि ट्रेडिङमा चाहिँ रिफर्म भएको थिएन, ट्रेडिङ एकाधिकारै थियो. तपाईँ चुरोट बेच्छु त्यतिकै भनेर चुरोट बेच्नु पाउनुहुन्थेन होइन. सर्टेन सर्टेन मान्छेहरूलाई दिएको थियो त्यो सबै आयात निर्यातको. अनि मार्केटहरू बिस्तारै ग्रो भइरहेको थियो होइन. नेपालगञ्ज भयो, अघि माने वीरगञ्ज भयो, धरान 1906 धरान स्टार्ट भयो, जनकपुर भयो, विराटनगर भयो. सो यो जुन तराईको सिटीहरू चाहिँ त्यो स्टार्टेड टेकिङ सेप. पपुलेसन धेरै भइसकेको थिएन. तपाईँ 2007 नेपालमा 50,000 बढ्दा पपुलेसनको जम्मा 5 सिटी भने हो तराईमा एउटा थियो होला सायद त्योमध्ये होइन. तर के छ भन्दाखेरि त्यो भ्रूण सुरु भयो क्या इकोनोमिक एक्टिभिटीहरूको, र तराई क्लियर हुँदै थियो बिस्तारै होइन. सो द्याट्स हाउ इट इज. र चन्द्र बिकेम हि वाज भेरी रिच म्यान. अहिलेको हिसाबमा एटलिस्ट त्यही भनौँ न 4-5 अरब डलर त यु अल्सो ह्याड द्याट एसेट. सो सबै वेल्थ कन्सन्ट्रेसन गरेर यी पास्ट अवे. अनि भीमशमशेर आए. भीमशमशेरको 3 वर्ष टेन्योर थियो. तर भीमशमशेरको बारेमा के भने यी ह्याड एकदमै लामो एडमिनिस्ट्रेटिभ अनुभव भएको, एकदमै राम्रो प्रशासनिक अनुभव भएको मान्छे हो. तर अनबित्तिकै उनीहरू शनिबार बिदा दिने भनेर त्यो रिफर्म सुरु गरे. त्यसपछि अर्को उनको मेजर रिफर्म भनेको चाहिँ मृत्युदण्ड 10 वर्षलाई कन्डिसनल्ली मृत्युदण्ड हटाइदिए. त्यो बेलामा मृत्युदण्ड हटाउने भनेको ठुलो राम्रो कुरा थियो कि. उसले के भने यो देशमा अरू फ्याक्ट्री स्याक्ट्री केही खुल्दैन भनेपछि त्यो बेलामा वर्ल्डमा त्यो बेलामा एकदमै डिप्रेसन थियो. र भीमशमशेरको मेजर कन्ट्रिब्युसन अर्को भनेको चाहिँ यो कपडामा होइन, सुती कपडाहरू नुनहरू यिनीहरूमा चाहिँ भन्सार घटाइदियो. अलमोस्ट एकदमै लो बनाइदियो भएर सबै सामान एकदम सस्तो भयो क्या. मान्छेहरू चाहिँ एकदम सहकालको बेला हो भनेर भन्थ्यो त्यो भीमशमशेरको पालाको उसलाई होइन. सो त्यसरी चाहिँ भीमको टेन्योरमा अरू एक काठमाडौँमा खानेपानी प्रोजेक्टहरूलाई उसले अलिकति अगाडि बढायो. अनि रिटायरमेन्ट सो अफिसरहरूलाई 60 वर्षमा आर्मी अफिसरहरूलाई र यङ मान्छे जवानहरूलाई चाहिँ 45 इयर्समा रिटायर हुने सिस्टम भीमशमशेरको चाहिँ सुरु भयो. र टिबेटसँगको रिलेसनसिपहरू चाहिँ इम्प्रुभ गरेर यु डिन्ट हेभ अ लङ टेन्योर प्रिटी मच सक्यो. तर त्यो बेला कसरी चन्द्रशमशेर पछि अर्को एउटा डेन्जरस चाहिँ के भने जनताको जग्गाहरू चाहिँ फेरि किनभने तपाईँको ल्यान्ड राइट भयो नि त, त्यो चाहिँ बिस्तारै राणाजीहरूले फेरि खोज्न थाल्यो.
एउटा तपाईँलाई राम्रो इक्जाम्पल दिन्छु. सन् 1910 बर्दियामा जमिनदारहरूसँग टोटल 24,000 बिघा जग्गा थियो भने साधारण जनताहरूसँग चाहिँ 52,000 बिघा थियो भने 1947 एक्चुअली ठ्याक्कै उल्ट्यो. जमिनदारहरूसँग 50,000 बिघाभन्दा बढ्दा र सर्वसाधारणसँग 20,000 बिघाभन्दा मात्रै बढी होइन, त्यो रूपमा चाहिँ जग्गाको कन्सन्ट्रेसन हुन थाल्यो. अर्डिनरी मान्छेहरू झन्झन गरिब भएको जग्गाको सेन्समा चाहिँ त्यो देखियो, अथवा उनीहरूको ग्र्याब ल्यान्ड ग्र्याबहरू चाहिँ अगाडि बढ्न थाले देखिन्छ. भीम शमशेर पछि युद्ध शमशेर आयो 1987 अनि त्यसपछि युद्ध शमशेर चाहिँ भेरी स्ट्रङ आयो होइन. ऊ चाहिँ कस्तो भने खासै मिठो बोल्ने टाइपको पनि थिएन होइन. सो दारी पाल्ने प्रधानमन्त्रीहरूको एन्ड भयो भन्छ कि ऊ आफै झट्टै जुङ्गा पाल्ने होइन. टन्न उसको त फ्यामिली नै 120 छोराहरू 17 वाइफहरू धेरै एन्ड देन मतलब इज डिफ्रेन्ट. र हामी यहाँ बसेको ललितपुरको पहिलो प्रधानमन्त्री जस्तो भयो भने यता जावला हेल्प बस्ने भएको हुनाले बसाइ सबै यो यही एरियामा जहाँ तपाईँ हामी म गफाउँदै थियौँ द्याट्स वाट हि वाज लिभिङ पहिला. अनि उनको चाहिँ के छ भने रिमार्केबल नै भयो युद्ध शमशेरको वास्तवमा त्यति त्यो चारवटा शहीदलाई मृत्युदण्ड रहेको भयो. युद्ध शमशेरको चाहिँ इमेज राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई. आउने बित्तिकै उनले यसो हेऱ्यो उसको आफ्नो छोराहरू चाहिँ कोही गतिले थिएन, तर उसले चन्द्र शमशेरकै खलकको विजय शमशेर जुन पशुपति शमशेरको बुवालाई लिएर भए पनि उनले चाहिँ राम्रो काम गरौँ भनेर होइन उद्योगहरू बढाउनु पऱ्यो भनेर आचा कि बालकृष्ण शमशेरको त्यो मेमोरमा आउँछ यो कुराहरू धेरै. अब यसरी थुनिएर बसेर हुँदैन, अब जनता जाग्छ भनेर डराएर पनि हुँदैन. हामीले अगाडि बढ्नुपर्छ, म फ्याक्ट्रीहरू खोल्छु होइन, सबै गर्छु, तिमीहरू राणाको यी छोराहरू चाहिँ जुन छ होइन तिमीहरू चाहिँ जाओ बुझो भनेर चाहिँ भन्छ कि बाले त कानपुर गएर चाहिँ कसरी रहेछ उद्योग खोल्ने बुझ होइन, कपडाको उद्योग कसरी खोल्ने रहेछ भनेर बालकृष्ण समलाई भनेको. यस्तो सुखुराहरू आउँछ होइन. सुरुमा उद्योग प्रवर्धन बोर्ड भनेर सुरु गरे उनले 1942 भनेपछि 1935 पहिलो कुरो चाहिँ ब्रिटिसहरूसँगको रिलेसनसिप बाई द वे अपग्रेड हुन्छ त्यो 1936 हाम्रोमा यता आएपछि. तर फ्याक्ट्रीहरू खोल्ने काम चाहिँ सुरु हुन्छ नि, नेपाल ब्याङ्क लिमिटेड खुल्छ होइन, अनि उद्योगको यिनीहरूले सर्वेहरू गरे हुन्छ व्यापक होइन. भीमबहादुर पाण्डेहरूले आएर प्लानिङ लङ टर्म प्लानिङको कुराहरू सुरु गर्छन् त्यो बेलामा. अनि यो युद्ध सलाई फ्याक्ट्री यहाँनिर युद्ध के बारुण यन्त्र होइन सबै युद्धको पालाको जस राम्रै फ्याक्ट्रीहरू 19 कतिवटा फ्याक्ट्री छ तपाईँको त्यो बेलामा हेर्नुभयो भने फ्याक्ट्रीहरू खुल्ने नयाँ मोडर्न होइन. जुटको जुट मिल्सहरू विराटनगरमा खोल्ने, हाइड्रोको लागि मोरङ हाइड्रोहरू यिनीहरू चाहिँ सुरु हुन्छ त्यसपछि. अनि उसैको पालामा इभन अब कसो नै राणाजीहरू बिचरा मनमा चाहिँ केही गरौँ भन्ने तर जस्ट फेल्ड के उनीहरू त्यो त्यसलाई कन्क्लुजनमा त जान्न सक्ने. उसले चाहिँ सुप्रिम कोर्टको ल हेड चाहिँ अब इलेक्ट गर्ने भन्छ तर आफ्नै छोरालाई बनाइन्छ होइन. सो यस्तो यस्तो खालको केही चाहिँ उनले सुरु गर्छन्. अनि उसलाई चाहिँ के भने जस्तो नेपालको उद्योग चाहिँ अब ध्वस्त भयो भन्ने फिलिङ भएपछि चाहिँ उसले नेपालमा उत्पादन हुने उद्योग चिजहरू चाहिँ आयात गर्ने बयान पनि गर्छ फेरि होइन. अनि उसको आफ्नो हिसाब चाहिँ कति दिएको छ भने 13 2,45,00,000 रुपियाँ मैले विकासमा गरेँ भन्छ. ठुलो भुइँचालो नि त्यही बेला गयो होइन. उसले चाहिँ एक सेन्समा कन्ट्रोल्ड ग्रोथ लिएर आउँछु भन्ने नै हुन्छ युद्ध शमशेरलाई. त्यही बेलामा ओल्ड वार भयो. पहिले 1942 चाहिँ हाम्रो देशमा एउटा पहिलो पटक हैजाज ल्यान्ड गरेको वर्ष पनि हो. जुत्ताकै पालामा सिमरामा ल्यान्ड भएको हुन्छ. त्यो इन्डियामा भारत छोडो आन्दोलनको बेलामा उनीहरूले सर्टन इस्यु भएपछि सिमरामा ल्यान्ड गर्छन्. यो के छ पस्मोथ भन्ने प्लेन होइन, हिस्टोरिक मोमेन्ट हो एउटा उसको पालामा भएको. त्यसपछि गएर इन्डियाले त्यो बेलामा चाहिँ हामीलाई के गरेको हुन्छ भने यो कस्टम युनियन बनाऊ भनेर प्रपोज गरेको हुन्छ. किनकि इन्डिया र नेपालको बिचमा चाहिँ ट्याक्स नलाग्ने केही चिज पनि मुभ गर्नलाई नगर्ने हुन्छ. तर युद्ध शमशेरहरू किन राणाजीहरू सबैको जस्तो अहिले कार नत्र एउटै प्राइस हुन्थ्यो, सबै चिजको एउटै प्राइस हुन्थ्यो नि त. तर राणाजीहरूलाई के थियो भने त्यही आयातमा ट्याक्स लगाएर पैसा कमाउने बानी परिसकेको हुन्छ. सो दे डिन्ट वान्ट टु डु इट. युद्ध शमशेर वाज नो डिफ्रेन्ट होइन. अब यिनीहरू पैसा पनि चाहिने, राम्रो काम गरौँ पनि भन्ने त कसरी ब्यालेन्स हुन्छ र होइन. त्यो एउटा समस्या हो युद्ध शमशेरको पालाको. अर्को चाहिँ तपाईँ सेकेन्ड वर्ल्ड वारको बेलाको एउटा मेजर इस्यु चाहिँ के भइदिएको थियो भने नेपाल र भारतको बिचको यो एक्सचेन्ज रेट चाहिँ अलि अनस्टेबल भइदियो कि. त्यो
त्यो बेला चाँदीको एकदमै के भन्छ सर्टेज भयो. सर्टेज भएपछि अनि उनीहरूले इन्डियनहरूले चाहिँ नोटहरू निकाल्न थालेको थियो. हामीले नोट ननिकालिकन बसेथ्यौँ. अनि हाम्रो चाँदीको मुद्रा त इन्डियनले पाउने बित्तिकै किनेर गालेर बस्दिने. उनीहरूले नेपालमा चाँदी नहुने भने त पैसै भयो भने नि त, त्यो रिसर्कुलेट भयो भने मात्रै हुने हो. त्यसले गर्दाखेरि जस्तो लडाइँ सुरु हुने बेलामा सन् 1939 100 IC = 135 नेपाली रुपियाँ थियो भने सन् 1944 100 IC = 80 रुपियाँ नेपाली भयो. अझ त्यो त 1946 पद्म शमशेर पालामा 100 IC = 62 रुपियाँ भएको थियो. अनि चाँदी किन्न नेपालले त्यो बेलामा भयङ्कर दुःख हजुर. रसियामा किन्न पाइन्छ कि भने रसियामा किन्छ, अमेरिका जान्छन् होइन, बेलायतमा ट्राई गर्छ चाँदी नपाउने. यता उनीहरू नोट किन्न नखोज्ने. तर अर्को इस्यु पनि आइदियो कि नेपालीहरू धेरै जस्तो इन्डियामा काम गर्ने, इन्डियन आर्मीमा काम गरिरहेछ. नोट नचल्ने भएपछि के हुन्छ होइन, नेपालमा आउँदाखेरि इन्डियाको नोट लिनु नखोज्ने भएपछि के हुन्छ, उनीहरूलाई के गर्ने भन्ने भयो होइन. त्यसले गर्दाखेरि धेरै इस्यु भयो त्यो बेलामा. नेपालको एक्सचेन्ज रेट इन्स्टेबिलिटीको चाहिँ अलमोस्ट 7-8 वर्ष चाहिँ हामीलाई एकदमै आतङ्कै भयो 1946 पनि. त्यसको एउटा बेनिफिट चाहिँ के थियो भने तपाईँ ह्यारी ट्रुमन चाहिँ प्रेजिडेन्ट हुँदाखेरि यो बबर शमशेर, किरण शमशेर र एकराज शमशेर तिनजना यिनीहरू चाहिँ भेट्नबाट गएको हुन्छ. त्यो बेला चाहिँ त्यहाँ गएर चाँदी किन्न पनि उनीहरूले अर्डर गर्छन्. तर यो तिनजना राणाजीहरूले चाहिँ अमेरिकालाई राम्रै प्रभाव पार्दैन रहेछ गएपछि है. के भयो भने अमेरिका नेपाल आउँछ, त्यहाँबाट नेपालसँग सम्बन्ध हुन्छ. नेपाललाई सन् 1954-65 नेपालको सबभन्दा ठुलो डोनरको रूपमा अमेरिका अगाडि राइज गर्छ. यसको बारेमा हामी 7 साल पछाडिको घटनाहरूमा पछि फेरि कुरा गर्नेछौँ. पछि त्यसबाहेक हाम्रो जस उद्योग अगाडि बढाउँ भनेर जुद्ध शमशेरले सोच्या चाहिँ हुन्छन्, तर अब उनी आफू पनि फेरि अब करप्ट हुनाले हाम्रो अहिलेको स्ट्यान्डर्डमा चाहिँ व्यापक करप्ट भइहाले होइन. पछि सन् 2003 चाहिँ रेजिग्नेसन गर्छन्. जाँदाखेरि त मलाई एउटा उदाहरण दिन्छु, 2.5 करोड रुपियाँ चाहिँ क्यासै लिएर प्लस अब अरू सम्पत्तिको त कुरै भएन होइन, लिएर रेडी गएका हुन्छन्. एटलिस्ट त्यति त क्यासै लिएर जान्छन् होइन. पद्म शमशेरलाई भेट्ने मान्छेहरूले त्यो बेलाको बारेमा के भने, पद्म शमशेरले सबैसँग कम्प्लेन के गर्दैन, हाम्रो डेकुटी पुरै रित्तै गरेर जानुभयो जुद्ध शमशेरले भन्थ्यो कि. सो पद्म शमशेर वान्टेड टु डु अ लट अफ गुड थिङ्स होइन. सबभन्दा पहिला वैधानिक शासन घोषणा गरे पद्म शमशेरले, संविधान ल्याउँछु भनेर होइन, राष्ट्रको नोकर हुँ भनेर भने, स्कुलहरू खोल्न पर्मिट गरे उनले, तपाईँ आफ्नै पैसाले खोल्छु भने जस्तो तपाईँले ऋषिकेश शाहको मेमोरी हेर्नुभयो भने उसलाई तराईमा पठाउँछ कि पद्म शमशेरले, जाऊ जो जसले खोल्नु खोज्छ म पैसा खर्च गर्न सक्ने स्थितिमा छैन तर लेट्स ओपन स्कुल भनेर उनले सुरु गरे चाहिँ हुन्छन्. अनि यो पैसाको यो एक्सचेन्ज रेट ले पनि उनलाई दुःख दिन्छ. तर 2004 चाहिँ उनले जो घोषणा गरे नि, एउटा डेमोक्रेटिक इलेक्सन गर्ने, बजेट ल्याउने पनि घोषणा गरेर चाहिँ हुन्छन्, उनीहरूले इम्प्लिमेन्ट गर्दैन. राणाजीहरू के छ भने पछि तपाईँले हेर्नु, राणाकालमै इस्ट वेस्ट हाइवेको पनि कुरो गर्छन् तर इम्प्लिमेन्ट गर्दैनन्. यिनीहरूसँग पैसाकै लोभ गरिसकेपछि गाह्रो भयो कि, आएको राजस्व चाहिँ आफू खान खोज्ने अनि कसरी रोड हुन्छ नि, विकासै गफ मात्रै गर्ने. त्यही विकासलाई गफको रूपमा लिने बानी चाहिँ अहिलेसम्म पनि परिरहेको छ. फेरि जसले नि हावा गफ दिए पनि हुन्छ यो देशमा भन्ने चाहिँ त्यो बानी चाहिँ आछ होइन. युनिभर्सिटी खोल्ने भन्ने तर त्यसलाई नै गफै मात्र दिने, किन ट्रेजरीबाट पैसा खर्च गर्न नखोज्ने. त्यो पैसा चाहिँ आफ्नै अहिले हामीले कार्यकर्तालाई बढाएको स्थिति हो कि, उनीहरूले आफूलाई गरे होइन. त्यो बेला चाहिँ अलमोस्ट उही फ्यामिलीले, किन राणाजीहरूलाई कस्तो भयो भने हामी जमिनदार हौँ र यो देशको ट्रेजरीमा चाहिँ जो प्राइम मिनिस्टर हुन्छ त्यसको एकलौटी हक लाग्छ, किनभने वीर शमशेरले त्यही गरेका थिए, जङ्गबहादुरले त्यही गरेका थिए, चन्द्र शमशेरले त्यही गरेका थिए होइन. भनेपछि म प्राइम मिनिस्टर भएको दिन जति दिन हुन्छ तर आई गट द राइट टु स्पेन्ड मनी अनि त्यो मेन्टालिटीले चाहिँ मोहन शमशेरसम्म काम गर्यो अनफर्चुनेटली. त्यही भएर उनीहरूले पद्म शमशेरलाई पनि निकालिदिए अनि मोहन शमशेर आएर 2007 घटना म तपाईँलाई भन्छु होइन. पोलिटिकल्ली के भयो उनीहरूलाई भने, अब यसलाई म ऱ्यापअप गर्नलाई भन्छु होइन, पोलिटिकल्ली के भयो भने यिनीहरू आफू आफू एकदमै झगडा भयो. यो एबिसी क्लासहरू भने होइन, जस्तो सुवर्ण शमशेरहरू यिनीहरू कलकत्ता गएर बसे एन्ड जसले चाहिँ प्राइम मिनिस्टर बन्न पाएनन् तिनीहरू पनि व्यापक धनी भयो क्या, किनभने जस्तो सेकेन्ड थर्ड वाइफको अथवा बाहि यो भित्रीहरूको होइन, यिनीहरूबाट जन्मेको बच्चाहरूलाई प्राइम मिनिस्टरहरूले चाहिँ एकदम माया गर्ने, तिनीहरू थाहा छ कि यिनीहरूले भोलि प्राइम मिनिस्टर बन्न पाउँदैन. त्यही भएर चाहिँ उनीहरूले तिनीहरूलाई पैसा पनि दिए होइन, मिल्दा त रोल क्रममा पनि राखिदिन्थे बिचरा होइन. तर के भन्दाखेरि अब यी जम्मै रुद्र शमशेरलाई पनि लहर दिए मैले भने जस्तै, अनि तपाईँ यो सुवर्ण शमशेरहरू महावीर शमशेरलाई लहरिदिए, तर दे आर भेरी रिच, दे आर भेरी रिच एन्ड उनीहरू के भने, अब हामी छैनौँ भने यिनीहरूलाई किन खाना दिने भन्ने भयो. सो त्यही बेलामा अनि नेपाली मिडल क्लासको राइज भयो होइन, काठमाडौँको मान्छेहरूको पनि, किनभने मैले अघि भने 1910 सेटलमेन्ट भनौँ, सन् 1910 चाहिँ क्यास बेस्ड ट्याक्ससँगै कुरो गऱ्यो भने
त्यसले गर्दाखेरि मान्छेहरू सरप्लस हुन थालेको थियो अनि ल्यान्डमा तपाईँको राइट भएको हुनाले मान्छेहरू धनी हुँदै गएको थिए होइन अनि बनारस गएर पढ्न त सक्ने भयो नेपालीहरू ट्रेडरहरू भए त्यही भएर चाहिँ एउटा मिडल क्लास बिस्तारै बिस्तारै बन्दै गयो उसले त हेर्छ सबै राणाजीहरू मात्रै जेमा पनि होइन पद पनि उनीहरूको पैसा पनि उनीहरूको उनीहरूले टोलरेट गर्न नसक्ने स्थिति भयो र यसले गर्दाखेरि अनि हाम्रो मिडल क्लास 7 सालको आन्दोलनको मिडल क्लासले गरे त चाहे इन्द्रचोकको गङ्गालालहरू भन्नुहोस् शुक्रा शास्त्रीहरू भन्नुहोस् होइन हाम्रै 4 शहीदहरू उनीहरू सबै मिडल क्लासहरू हो नि त राजाले जिम सिकाउनेदेखि लिएर होइन अब धर्मको माथेमा के दोस्रो चन्द बिपी कोइरालाको फ्यामिलीहरू दे आर अल अप्पर मिडल क्लास पिपल होइन दे बिलोङ टु द फ्यामिलीज राइट आउटसाइड अफ ऊ होइन के भन्छ राणा फ्यामिली अनि अर्को एउटा मेजर तपाईँलाई मैले जुन अलिकति भन्नुपर्ने जुद्ध शमशेरको टेनरको पालाको सबभन्दा ठुलो डिफ्रेन्स भनेको हाम्रो देशलाई गोर्खा भन्न छोडेर नेपाल भन्न थाल्यो नत्र हाम्रो देशको नामै गोर्खा हुन्थ्यो गोर्खा पत्र गोर्खा भाषा प्रकाशिनी समिति अनि जम्मै चाहिँ जुद्ध शमशेरले सन् 1930 अराउन्ड त्यो टाइममा चाहिँ चेन्ज भएको छ अब हामीले चाहिँ हामीलाई नेपाल भन्न थाल्यो हाम्रो देश नेपाल भयो अनि बाहिर त उनीहरूले नेपाल नेपाल भन्थ्यो तर हामीले लेख्दा नत्र गोर्खा सरकार यस्तो लेखिन चलन थियो पहिला अब नेपाल भयो नेपाली नेपाली भाषा प्रकाशनी समिति भयो पहिला गोर्खा भाषा प्रकाशनी समिति थियो होइन एउटा नाम चेन्ज नगरेको गोर्खापत्रको मात्रै होला होइन सो हामीले आफूलाई नेपाल भन्ने एउटा आइडेन्टिटी चाहिँ जुद्ध शमशेर टेन्योरबाट सुरु गऱ्यौँ तर बाई द टाइम 2007 आउँदाखेरि चाहिँ यो देशको एक तिहाई जमिन वीरताको रूपमा थियो केही फ्यामिलीको हातमा थियो एजुकेशन एकदमै लो जम्मा 300 प्राइमेरी स्कुलहरू थियो 3 खालको स्कुल थियो भन्छ पछि कुरा गरौँ न आधारभूत र अनि भाषा अनि यो ऊ भयो होइन मोडर्न स्कुल युनिभर्सिटी थिएन कलेजबाट मान्छेहरूले पटना युनिभर्सिटीमा एफिलिएसन लिएर काम गर्थ्यौँ आफ्नो राष्ट्र ब्याङ्क थिएन सेन्ट्रल ब्याङ्क थिएन तर हामीले टक्सारी चाहिँ गर्थ्यौँ फेरि कोइन मिन्ट चाहिँ गर्थ्यौँ अनि हाम्रो इन्टरनेसनल एक्सपोजर कम थियो होइन अमेरिकासँग सुरु भएको थियो ब्रिटिसहरूसँग थियो इन्डियामा ब्रिटिसहरू इन्डियाबाट छोडिसकेका थिए तपाईँले हेर्ने भने राणाहरू इट वाज ओन्ली अ म्याटर अफ टाइम बिफोर दे वुड लिभ र चाहिँ सबै कुराहरू चाहिँ त्यसपछि 7 सालमा आउँछ 7 सालमा इनहेरिट गर्दाखेरि के गर्ने कसरी देश चलाउने भन्ने च्यालेन्ज चाहिँ एकदमै ठुलो हुन्छ सो अगेन अर्को एकदमै डेन्स इन्फर्मेसनले भरिएको हिस्टोरिकल एपिसोड जस्तो भयो होइन अब 2007 पुग्यो अब त्यहाँबाट हामीहरू प्रेजेन्ट टाइमसम्म चाहिँ को चाहिँ नेक्स्ट एपिसोडमा हामीहरू गर्छौँ थ्याङ्क यू सो मच फर अल अफ दिस अपडेट किनभने यो हिस्ट्रीको कुरा चाहिँ स्पेसली इन्टरनेटमा खोज्दाखेरि चाहिँ कतिवटा कन्फ्लिक्टिङ कुराहरू आउँछ कतिवटा मिसइन्फर्मेसनहरू आउँछ अनि त्यो कनेक्ट गर्नै गाह्रो हुन्छ कि द काइन्ड अफ इन्फर्मेसन यु हेभ आई मिन इट इज भेरी रेयर र आई थिङ्क दिस विल वर्क एज एन आर्काइभ पनि फ्युचरको लागि थ्याङ्क यू आई थिङ्क होइन धेरै मान्छेहरूले मिहिनेत गरेर राखेका छन् तर तपाईँले भने जस्तै कहिले काहीँ के हुन्छ भने त्यो फ्याक्ट मात्रै फालिदिँदाखेरि त्यति इन्जोएबल हुँदैन होइन तर यु यु पुट टुगेदर थिङ्स एन्ड यु बिल्ड अ नेरेटिभ एन्ड द्याट इज मोर कम्प्रिहेन्सिबल के द्याट बिकम्स मोर कम्प्रिहेन्सिबल होइन थ्याङ्क यू भेरी मच थ्याङ्क यू टप लेटर